हजुर नमस्कार छ सबैलाई। यो अहिलेको हाम्रो यो अहिलेको सेसन छ। अहिले हामी जुन विषयमा छलफल गरिराखेका छौँ, ऋण सम्बन्धी लिखतको मस्यौदा लेखनका सन्दर्भमा, वास्तवमा यो विषयवस्तु अधिवक्ताको तयारीको लागि मात्रै होइन, यद्यपि अधिवक्ताको तयारी अङ्कभार 30 यसपटकलाई यो विषयवस्तुमा, यसभित्र रहेका सब टपिक हामी जान्छौँ विभिन्न शीर्षकहरूमा, तर यो विषयवस्तु भोलि पेसामा आउने अधिवक्ताहरू, नेपालभरिका अधिवक्ताहरूका सन्दर्भमा यो ऋण सम्बन्धी लिखतको मस्यौदा लेखनको बारेमा, ऋण के हो, कस्तो अवस्थामा ऋण जारी हुन्छ, कुन कुन उपलाई ऋण जारी हुन सक्दैन, कसरी लेख्ने, यी कुराहरूमा मैले करिब करिब यही विषयमा नेपालभरि 50 जति मैले 50 बारिकाईमा 50 जति मैले गरिसकेको छु। यो विषयमा आदरणीय साथीहरू कहाँ पुगेर प्रशिक्षणको प्रशिक्षण लिइसकेका छु मैले। यसभन्दा अगाडि लगत्तै मैले काठमाडौँ जिल्ला बारमा र त्योभन्दा अलिकति अगाडि सिराहा बारमा पनि लगायत धेरै बार एसोसिएसनमा, तराईका पुरै यसभन्दा एक दुई वर्ष अगाडिदेखि तराईका धेरै जिल्लाहरूमा, पूर्वदेखि पश्चिमसम्म पनि यो विषयवस्तुमा हामीले छलफल गरेका छौँ। यद्यपि यो त यहाँहरूलाई अधिवक्ताको परीक्षा पास गर्नको लागि मात्रै होइन, ए भोलि पेसामा आउँदा र पेसामा लागिसक्नु भए कहीँ अधिवक्ता साथीहरू हुन सक्नुहुन्छ। उहाँले मलाई बुटोलदेखि मलाई कान्वे साथीहरू सोध्नु भएको थियो, लिङ्क पठाइदिनु सर भन्नुभएको थियो उहाँहरू दिउँसोदेखि नै मलाई। कयौँ पेसामा रहेका साथीहरूले पनि यसलाई, यो विषयवस्तुलाई जिज्ञासापूर्वक हेरिराख्नु भएको छ। कति साथी लिङ्कमा जोड्दै हुनुहुन्छ होला, र कान्वे साथीहरू पनि यहाँ देखिनुहुन्छ। अब उहाँहरू सबैप्रति मेरो हार्दिक नमस्कार छ। यहाँहरू सबैलाई म नमस्कार गरेर यो विषयवस्तुलाई म प्रवेश गर्ने अनुमति चाहन्छु। सबभन्दा पहिला मैले यहाँहरूलाई यो ऋण सम्बन्धी लिखतको मस्यौदा लेखनको विषयवस्तुको अङ्कभार 30 छ, 30 छ। यो विषयवस्तुलाई हामीले, म यदुनाथ खनाल, मैले यहाँहरूलाई यो विषयवस्तुमा मैले केही प्रश्न पार्न खोजिराखेको छु, केही विषयवस्तु जानकारी दिन खोजिराखेको छु, र पछिल्लो अपडेटहरूलाई पनि म यसलाई विषयमा नजिकका रूपमा यहाँहरूलाई म देखाउने प्रयास गर्छु। विषयवस्तु त लामो छ, यसलाई यो विषयवस्तुलाई 1.5 घन्टा होइन 3 घन्टा पनि 4 घन्टा सकिँदैन, कति सकिन्छ म यहाँलाई प्रयास गर्छु। र परीक्षामा फेरि ऋण सम्बन्धी लिखतको मस्यौदा लेखन भनेर अङ्कभारको 30 भए पनि त्यहाँभित्र विभिन्न किसिमको क्वेसन आइरहेका छन्, विभिन्न किसिमको प्रश्नहरू आउन सक्छन्। ऋण मात्रै लेखन भनेर म यो लेख्ने मात्रै भनेर आउँदैन, कयौँ त्यहाँभित्रका सैद्धान्तिक कुराहरूलाई पनि समेटिने किसिमबाट प्रश्नहरू आइराख्न सक्छन्। ती समेतलाई विचार गरेर म यहाँहरूलाई बुझाउने प्रयास गर्छु। यदि बुझेनौँ भने हामी पछिल्लोमा हामी छलफल गर्छौँ, एड्रेस गर्नुहोला पछि, यो पछाडि पनि यो विषयवस्तुलाई अन्तिममा हामी यहाँनिर क्वेसन्स भनेर हामी छलफल गर्छौँ, र त्यो विषय हामी प्रश्न उत्तरमा हामी पनि राख्छौँ, र त्यो विषय केही भयो भने म तपाईँहरूलाई त्यहाँ लेखेर अथवा प्रश्न यहाँहरूको जिज्ञासालाई म पछि पनि फेरि पूर्णता दिन सक्छु। र पछिल्लो अवस्थाहरूमा पनि यहाँहरूले कहीँ भेट्दा अथवा कहीँ यो चाहिँ कहीँ फोनबाट पनि, जस्तो मेरो फोन नम्बर यहाँ राख्ने छुटेछु मैले, मेरो फोन 98510-33605 हो, 98510-33605। यहाँहरूले खालि के भन्नुहोस् भने अफिस टाइममा सकिँदैन, बिहान र बेलुकी कुनै विषय पढ्ने कुराको सन्दर्भमा यहाँहरूलाई पढ्दा पढ्दै के बुझेन भने 1-1.5 मिनटभित्रमा एन्सर आउने किसिमबाट सोध्न सक्नुहुन्छ। लामो समय सोध्नु लागेर यसमा के रहेछ कसो रहेछ भन्ने समय दिन सकिँदैन। तर जब तपाईँहरू परीक्षाको तयारीमा हुनुहुन्छ, केही प्रश्न जुनसुकै विषय होस्, चाहे रिट होस्, चाहे कार्यविधिको होस्, चाहे फौजदारीको होस्, चाहे संविधानको, जुनसुकै विषयवस्तु पनि यहाँहरूलाई ओपन छ। यहाँहरूलाई कुनै नबुझ्नु भएको छैन भने त्यो विषयवस्तु के रहेछ कसो रहेछ भनेर जान्नको लागि तपाईँ 1-2 मिनटभित्रमा बढीमा अनि 2 मिनटभित्रमा समय लिने गरेर यहाँहरू सोध्न सक्नुहुन्छ। लामो सोध्नुभयो भने त्यसलाई समय दिन पनि सकिँदैन, यहाँहरू सबैलाई त्यो किसिमबाट फेरि उत्तर दिनलाई अप्ठ्यारो पर्ने भएको कारणले यहाँहरूलाई 1.5-2 मिनटभित्रमा आउने आइसर आउने किसिमबाट भोलिका कुनै पनि दिनमा कोही फोनमा होस् अथवा भेट्दा होस् यहाँहरूलाई म यहाँ सहज रूपमा यहाँले सोध्न सक्नुहुन्छ भन्ने कुरो म यहाँलाई विश्वस्त पार्न चाहन्छु। हाम्रो आजको विषयवस्तुका सन्दर्भमा सुरु गरेर अनुमति लिन्छु म। हामी चाहिँ आज सबैभन्दा पहिला यो हामी पहिला यो ऋणसँग सम्बन्धित विषयवस्तु पढ्दै गरिराख्दा कार्यविधिका रूपमा हामी जान्छौँ। यहाँहरूले देख्नु भएको छ कार्यविधिको स्वरूप अथवा कार्यविधि कानुन भन्छौँ हामी। कार्यविधिको स्वरूपभित्र देवानी कार्यविधि अथवा संस्थित कार्यविधि नै पर्छ भने, दोस्रो फौजदारी कार्यविधि, तेस्रो असाध कार्यविधि र चौथो विशेष कार्यविधि। अहिले हाम्रो प्रचलित कार्यविधिहरू 4 कार्यविधिहरू छन्। त्यसमध्ये देवानी कार्यविधि संहिताले व्यवस्थित गरेको छ, त्यस्तै गरेर फौजदारी कार्यविधि संहिताले व्यवस्थित गरेको छ, त्यस्तै असाध कार्यविधि हामी छौँ आज।
असाड कार्यविधि कहाँ छ रिड्स रिड्ससँग सम्बन्धित कार्यविधि अथवा रिड कार्यविधि असाड कार्यविधिमा हामी आज पढ्छौँ हामी आज अध्ययन गर्छौँ र विशेष कार्यविधि विशेष अदालत ऐन 2059 दफा 7-8 छन् विशेष कार्यविधि छुट्टै छ असाड कार्यविधि अन्तर्गत हामी रिट्स कार्यविधि रिट क्षेत्राधिकार हामी आज पढ्छौँ फौजदारी कार्यविधि फौजदारी संहितामा छ देवानी कार्यविधि सम्बन्धी कार्यविधि सबै तपाईँहरूलाई मैले निवेदन गरिसकेँ कि मुलुकी देवानी संहितामा देवानी कार्यविधि संहितामा र संस्थित कार्यविधि सहितमा यो देवानी कार्यविधित्र हामीले सहयोग गरेका छौँ त्यसैले हाम्रो आजको यो 4 कार्यविधि मध्ये हाम्रो आजको विषयवस्तु भनेको असाड कार्यविधि रहन्छ भन्ने कुरो म यहाँहरूलाई अवगत गराउन चाहन्छु अब हामी ऋण क्षेत्राधिकारको ऋण क्षेत्राधिकारको सिद्धान्तको बारेमा हामी छलफल गर्छौँ अब ऋण क्षेत्राधिकार यहाँले त्यो स्लाइडमा देखिराख्नु भएको छ देख्नु भएको छैन भने मलाई उ गरिदिनु होला ठिक छ ऋण क्षेत्राधिकार यसको सिद्धान्तको बारेमा हामी सबभन्दा पहिला हामी छोटकरी छोटकरीमा ऋण क्षेत्राधिकार यसको सिद्धान्त इट्स जुरिडिक्सन एन्ड इट्स प्रिन्सिपल सबभन्दा पहिला मैले अघि पनि भने ऋण क्षेत्राधिकार अ रिट भनेको असाधारण कार्यविधि सम्बन्धित विषयवस्तु हो अथवा असाधारण क्षेत्राधिकारको विषयवस्तु हो रिट भनेको मौलिक हक अधिकार लागू गर्ने कुञ्जी साधन हो रिट भनेको क्षमता र न्यायमा आधारित राज्य विरुद्धको उपचार पद्धति हो रिट रिटले पूर्णाङ्क स्थान लिन सक्दैन अर्को उपयुक्त एवं सुविधाजनक उपाय हुँदाहुँदै ऋण क्षेत्राधिकार ग्रहण गर्न मिल्दैन यो ऋण क्षेत्राधिकार र यसको सिद्धान्तलाई मैले तपाईँहरूलाई यो 5 बुलेटमा तपाईँहरूलाई ऋण क्षेत्राधिकार र यसको सिद्धान्त जुरिडिक्सन एन्ड इट्स प्रिन्सिपलमा यी 5 यसका जुरिडिक्सन र प्रिन्सिपलहरू तपाईँहरूले निवेदन गरे कि असाध कार्यविधि हो यो अथवा असाध कार्य क्षेत्राधिकार हो मौलिक हक अधिकार लागू गर्ने कुञ्जी हो रिट भनेको साधन समता नियम आधार राज्य विरुद्धको उपचारको पद्धति हो राज्य विरुद्धको उपचारको पद्धति हेर्नुहोस् त समता र नियम आधारित राज्य विरुद्धको उपचार पद्धति हो यो रिट भनेको रिटको सिद्धान्त सिद्धान्त के हो भने राज्य विरुद्धको उपचार पद्धति हो रिट भनेको त्यस्तै अन्य उपचारको बाटो छ भने रिटले पूर्णाङ्क स्थान लिन सक्दैन अर्को उपयुक्त सुविधाको बाटो छ त्यहाँ जानुपर्छ रिटमा आउने होइन भन्ने कुराको पहिला म तपाईँहरूलाई यो ऋण क्षेत्राधिकार र यसको सिद्धान्त बारेमा यो स्लाइडमा यति भनेर म दोस्रो स्लाइडमा जान्छु दोस्रो स्लाइड छ ऋण क्षेत्राधिकारको उद्देश्य अब्जेक्टिभ अफ द ऋण जुरिडिक्स उद्देश्य के त हेर्नुहोस् त जम्मा 3 उद्देश्य छ ऋण क्षेत्राधिकारको उद्देश्य 3 मात्रै छ पहिलो संविधानद्वारा प्रदत्त मौलिक हकको प्रचलन गराउनु ऋण सिद्धान्तको ऋण क्षेत्राधिकारको सबभन्दा पहिलो उद्देश्य हो हेर्नुहोस् हामी रिटमा किन जानु रिट के हो रिट हामी 3 किसिमबाट जान्छौँ एउटा संविधानद्वारा प्रदत्त मौलिक हकको प्रचलन गराउने पहिलो रिटको उद्देश्य दोस्रो अर्को उपचारको व्यवस्था नभएको वा भए पनि सो उपचार अपर्याप्त वा प्रभावित देखिएको अन्य कुनै कानुनी हकको प्रचलनको लागि कानुनी हकको प्रचलन जान सक्छौँ हामी मौलिक हकको प्रचलनको लागि मात्रै होइन कानुनी हकको प्रचलनको लागि जान सक्छौँ तर त्यस्तो कानुनी हक के हुनुपर्छ अर्को उपचारको व्यवस्था नभएको हुनुपर्छ अर्थात् छ उपचारको व्यवस्था छ अथवा भए पनि सो उपचार अपर्याप्त छ वा प्रभावित देखिएको छ भने मात्रै हामी रिटमा जान सक्छौँ कि रिट निवेदन लेख्नुपर्छ हामीले अर्को उपचारको व्यवस्था नभएको भने लेख्नुपर्छ कि कानुनी संविधानद्वारा प्रदत्त मौलिक हकदेखि बाहेक हामी कानुनी हकमा जान्छौँ रिटमा जान्छौँ भने कानुनी हक उल्लङ्घनमा पनि हामी प्रचलनमा पनि रिटमा जान सक्छौँ तर हामी रिटमा के लेख्नुपर्छ भने मलाई यो कानुनी हक प्रचलनको लागि अर्को उपचारको व्यवस्था नभएकोले बाटो नभएको रिटमा आएको छु है भनेर लेख्नुपर्छ अथवा बाटो त रहेछ तर त्यो बाटो उपचार अपर्याप्त र प्रभावित लाग्यो मलाई त्यो कारणले म कानुनी हकको प्रचलनको लागि रिट लिएर आएको हुँ भनेर लेख्नुपर्छ हेर्नुहोस् तेस्रो कुरो छ सार्वजनिक हक सरकारको कुनै विवाद पिआइएल पब्लिक इन्टरेस्ट लिटिगेसन समावेश भएको कुनै संवैधानिक वा कानुनी प्रश्न निर्माणको लागि हेर्नुहोस् 3 अवस्था रिटको रिट जुरिडिक्सनको उद्देश्य भनेको संविधानद्वारा प्रदत्त मौलिक हक प्रचलन गराउने अर्को उपचारको व्यवस्था नभएको वा भए पनि सो उपचार अपर्याप्त प्रभावित देखिएको अन्य कुनै कानुनी हकको प्रचलन गराउने कानुनी हक पहिलो मौलिक हक दोस्रो कानुनी हक तेस्रो पिआइएल अथवा सार्वजनिक हक वा सरकारको कुनै विवाद समावेश भएको कुनै संवैधानिक वा कानुनी प्रश्न निर्माणको लागि पनि हामी रिटमा जान्छौँ यहाँहरू देख्नु भएको छ कयौँ पिआइएलका मुद्दाहरू सर्वोच्च आउँछ कयौँ पिआइएलको मुद्दामा सर्वोच्च अदालतले आदेश दिइराखेको छ
त्यो कुन आदेश कुन कसरी दिन्छ आदेश के गर्छ पछि हामी रिटको प्रकारमा रिटभित्र हामी पढौँ छलफल गर्छौँ वृहत रूपमा त्यसैले रिटको उद्देश्य रिट जुडिक्सनको उद्देश्य यी तिनवटा उद्देश्य हो भन्ने कुरा स्पष्ट आफूसँग बुझिराख्नु होला तेस्रो छ अब हामी रिट क्षेत्राधिकार कुन कुन आधारले ग्रहण गर्न सक्छौँ हेर्नु त हु हेज रिट जुडिक्सन रिट क्षेत्राधिकार कुन कुन आधारले ग्रहण गर्न सक्छ सर्वोच्चले ग्रहण गर्न सक्छ कहाँ कुनले कुन कुनबाट कहाँ सक्छ नेपालको संविधानको धारा 133(2) र 3 133(1) छ त्यसमा हामी पछि छलफल गर्छौँ एकको छुट्टै व्यवस्था हो संविधानको धारा नेपालको सर्वोच्च अदालतले नेपालको संविधान धारा 133(2) र 1 रिट क्षेत्राधिकार ग्रहण गर्दछ उच्च अदालतले नेपालको संविधानको धारा 144(1) र 2 न्याय प्रशासन ऐन 2073 दफा 8(1) ले उच्च अदालतले रिट क्षेत्राधिकार ग्रहण गर्दछ उच्च अदालतले त्यस्तै जिल्ला अदालतले नेपालको संविधानको धारा 151(1) र न्याय प्रशासन ऐन 2073 दफा 7(2) बमोजिम बन्दीपुरको रिट मात्रै रिटहरू हामीले अहिले भन्छौँ 5 प्रकारका भन्छौँ परम्परागत रिटहरू 5 प्रकारका छन् यद्यपि पछि हामी 6 प्रकारको भनेर हामी पछि छलफल गर्छौँ किन अन्य उपयुक्त आज्ञा आदेशलाई पनि रिटको प्रकारमा ल्याउन थालिसकिएको छ अब परम्परागत 5 प्रकारका रिटहरूले काम नगर्दा अन्य उपयुक्त आज्ञा आदेशहरू सर्वोच्च अदालतले कयौँ जारी गरिराखेको छ पछि हामी त्यो टपिकमा छलफल गर्छौँ त्यसैले जिल्ला अदालतलाई नेपालको संविधानको धारा 151(1) र न्याय प्रशासन 2073 दफा 7(2) बमोजिम बन्दीपुरको रिट मात्र हेर्छ जिल्ला अदालतले त्यसैले तिनटै अदालतलाई रिट जुरिडिक्सन छ सर्वोच्च अदालतलाई संविधानद्वारा प्रदत्त छ उच्च अदालतलाई नेपालको संविधान र न्याय प्रशासन ऐनद्वारा प्रदत्त छ अधिकार क्षेत्र त्यो जिल्ला अदालतलाई न्याय प्रशासन संविधानको धारा 151(1) न्याय प्रशासन ऐनको 7(2) दफा 7(2) बमोजिम एउटा मात्र रिट पाउँछ जिल्ला अदालतले हेर्नको लागि त्यसैले रिट हु हेज रिट जुडिक्सनमा तिनवटा अदालत सर्वोच्च अदालत उच्च अदालत र जिल्ला अदालतलाई रिट जुडिक्सन छ है भनेर हामीले देखायौँ अब त्यस अर्को छ हामी अर्को स्लाइडमा जान्छौँ रिट क्षेत्राधिकार को कस उप जारी हुन्छ के रिट क्षेत्राधिकार जोसँग पनि जारी हुन्छ हुँदैन रिट क्षेत्राधिकार राज्यको विरुद्ध जारी हुन्छ स्टेट एक दोस्रो सरकार सङ्घीय सरकार पनि भयो अथवा प्रदेश सरकार नै हुनसक्छ सरकार संवैधानिक अङ्गहरू सरकारी कार्यालयहरू सरकार मातहतका संस्थाहरू राज्यका निकायहरूसँग जोडिएर आएका पदाधिकारी व्यक्तिहरू यदि कुनै कुनै रिटमा तपाईँले मालपोत कार्यालयको निर्णय बदरमा रिटमा जानुपर्ने भयो भने मालपोत कार्यालयको निर्णय गराउने मान्छे कोही छ भने मालपोत कार्यालय हुन सक्ने भयो मालपोत प्रमुख महाप्रबन्धक हुन सक्नुभयो लेख्न सक्नुहुन्छ त विपक्षी बनाउन सक्नुहुन्छ अथवा त्यो निर्णय कसको फेभरमा भयो त्यो व्यक्ति पनि तपाईँलाई विपक्षी बनाउन सक्नुहुन्छ व्यक्तिलाई पनि तर त्यो व्यक्तिलाई व्यक्तिलाई मात्रै रिटको चाहिँ रिटको विषयवस्तु अथवा रिट क्षेत्राधिकारमा व्यक्तिलाई विरुद्धमा हेर्न सकिँदैन अथवा रिटमा तपाईँले हरिबहादुर श्यामबहादुर कमलबहादुर तिनवटा बहादुर लेखेर तिनजनाको नाम लेखेर रिट जाँदैन दर्ता हुँदैन व्यक्ति विरुद्धको मात्र रिट हुँदैन यदि राज्यका निकायहरूसँग जोडिएर आएका ती पदाधिकारी र अरू व्यक्तिहरू छन् भने ती व्यक्तिहरू राज्यका पदाधिकारी उप रिट जारी हुने जस्तो नेपाल सरकारको मन्त्री हेर्नुहोस् जस्तो हेर्नुहोस् अहिले भर्खर कोशी प्रदेशको सरकारको विरुद्धमा मुद्दा 6-7 गते छलफल बोलाएको छ अहिले भर्खर त्यसैमा थियौँ भोलिसम्म लिखित जवाब दर्ता गर्ने म्याद दिएको छ सर्वोच्चले कोशी मुख्यमन्त्रीको नियुक्तिको विवाद 7 गते हियरिङको लागि राखेको छ भोलि 3 गते भित्रमा लिखित जवाब दर्ता गर भन्ने म्याद दिएको छ सर्वोच्चले भोलि 3 गतेसम्म लिखित जवाब दर्ता गर्ने सन्दर्भमा कसरी को त भन्दा राज्य त्यसको को व्यक्ति आउँछन् जस्तो राज्य आउन सक्छ विपक्षी बनाइए आउन सक्छ सरकार बनाइ आउन सक्छ त्यस्तै राज्य निकायसँग जोडी कुनै व्यक्ति हुन सक्छन् रिटको विषयवस्तु अनुसार राज्य नेपाल सरकार मन्त्री परिषद बनाउन सकिने राज्यले बनाउन सकिने भयो संवैधानिक अङ्गहरू सरकारी कार्यालयहरू सरकारका मातहतका संस्थाहरू त्यो भन्दैमा कुनै संस्था दर्ता 2034 अन्तर्गत दर्ता भएका एनजिओहरू आइएनजिओहरू उप रिट जारी हुँदैन
हेर्नुहोस् सरकार मातहतका संस्थाहरूलाई विपक्षी बनाउन सकिन्छ, राज्यसँग निकायसँग जोडिएर आएका पदाधिकारी व्यक्तिहरू छन् भने बनाउन सकिन्छ, होइन भने तिनजना व्यक्ति, पाँचजना व्यक्ति, दसजना व्यक्तिले मलाई यसरी गरे, ऋण जारी गरी पाऊँ भनेर व्यक्तिलाई मात्रै विपक्षी बनाएर अथवा कुनै सङ्घ संस्थालाई मात्रै विपक्षी बनाएर जुन राज्य सरकार मातहतका होइनन् मात्र भनेर ऋण दर्ता हुन सक्दैन, रिट जुडिक्सन त्यस्तो अवस्थामा आकर्षण हुन सक्दैन। त्यसरी रिट जारी हुने अवस्था यो कुन कुन जारी कुन कुन अवस्थामा जारी हुन्छ, कस को कस उप जारी हुन्छ भन्ने कुरा तिनवटा कुराहरू तपाईँहरूलाई मैले यो स्लाइडमा देखाएँ। अब अर्को छ रिट जुडिक्सन, रिट क्षेत्राधिकार जारी नहुने अवस्था। अघि जारी हुने भन्यो हामीले, अघि जारी हुन्यौँ भने हामीले अघि, अब जारी नहुने अवस्था पनि छ। कुन कुन अवस्थामा रिट जारी जाने हाँदा रिट मलाई भन्नुभयो अस्ति निजामती कर्मचारीहरूले एक डेढ महिना अगाडि, दुई तिन महिना अगाडि, लौ न हाम्रो त निजामतीसँग सम्बन्धित सेवा त्यो ऐन नियम आउँदै आएन, त्यसलाई कसरी के हुन्छ मुद्दामा रिटमा जानु पऱ्यो भन्न आउनु केही साथीहरू। मैले भने तपाईँको हुँदैन, संसदीय प्रक्रिया उप रिट जारी हुँदैन। अब पार्लियामेन्टरी प्रोसिडिङमा कुनै कार्य छ, पास भएको छैन, विधेयक छलफलमै छ, यस्तो मेरो विरुद्ध कानुन आउन लायो ल बर्बाद भयो रोकिपाऊँ रिट लाग्दैन। जब त्यो संसदीय प्रक्रिया पार भएर त्यो विधेयक ऐन बनेर आउँछ तब त्यो ऐन बनेको विधेयक ऐन उप यदि बाजिएको छ भने संविधानको धारा 133(1) होइन कसैको हक अधिकारको उल्लङ्घन भएको छ अथवा हक अधिकार र कुठाराघात गरेको छ भने त्यही किसिमको रिटमा आउन सकिन्छ। बल्ल नयाँ बनिसकेको कानुन लाई टेकेर आउने हो, कुनै कानुन संसदीय प्रक्रियामा छ, कुनै प्रक्रिया काम भइ प्रक्रियामा काम भइराखेका छन् अरू भने त्यस अवस्थामा रिट जारी हुँदैन। दोस्रो छ राज्यको दायित्व निर्देश सिद्धान्त र नीतिहरू लागू गर्न रिट जारी हुँदैन। प्रत्येक लोकतान्त्रिक देशहरूमा राज्यको दायित्व नीति दायित्व निर्देश सिद्धान्त नीतिहरू उल्लेख भएको हुन्छ। हाम्रै संविधानको भाग चारमा यो व्यवस्था छ, हेर्नुहोस् भाग चारमा यो व्यवस्था छ, राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्व भाग चारमा, संविधानको भाग चारमा यसमा यसलाई के भनेको छ भने यस सुरुमा नै कि मार्ग निर्देशनका रूपमा रहने भन्छ सुरुमै। यी यो यहाँ भएका व्यवस्थाहरू यी निर्देशक सिद्धान्तहरू मार्ग निर्देशकको रूपमा रहन्छन् भन्छ, हेर्नुहोस् सुरुमै त 49 धारा 49 र त्यसैको धारा अन्तिममा फेरि यसैको धारा 54 धारा 55 यो विषयवस्तुमा अदालतमा प्रश्न उठाउन नपाइने भन्छ। राज्यको दायित्व निर्देशक सिद्धान्त र नीतिहरू लागू गर्ने सन्दर्भमा रिट लिएर अदालतमा जान पाइँदैन, यो सिसाभित्रको सुन्दर पुल हुने नीहरू। राज्यले आफ्नो दायित्व सिद्धान्त नीतिहरू उसले गर्छ संविधानमा, तर त्यो दायित्व निर्देशक सिद्धान्त नीतिहरू लागू गरेन भनेर मुद्दामा जान नपाइने, हेर्नुहोस् त सिसाभित्रका सुन्दर फुल, संविधानको बडो आकर्षक व्यवस्था, सुन्दर फुल हो संविधानभित्रको यो, तर यसलाई लागू गर्ने सन्दर्भमा अदालतमा प्रवेश गर्न नपाइने, रिटमा जान नपाइने व्यवस्था सबै मुलुकमा हुन्छ। हाम्रो देशको संविधानको धारा 55 पनि यो अदालतमा जान पाइँदैन स्पष्ट उल्लेख गरेको छ। तेस्रो छ हामी यो स्लाइडको तेस्रो हामी उमा छौँ, हामी यो स्लाइडको चाहिँ हाम्रो तेस्रो उमा छौँ हामी, राजनीतिक प्रश्नहरू अथवा पोलिटिकल क्वेसन निराकरण गर्न रिट जारी हुँदैन। कुनै राजनीतिक विषयवस्तु आए, एमालेको होस्, काङ्ग्रेसको होस्, अथवा स्वतन्त्र पार्टीको होस्, माओवादीको होस्, यिनीहरूको बिचमा यो किसिमको खटपट छ अथवा राजनीतिक विवाद छ अथवा उनीहरूको विधान जुन विधान उनीहरूले आफैले बनाएको विधान, निर्वाचनका कुराहरू होला, निर्वाचित पार्टीको निर्वाचनका कुराहरूमा विवाद होला, एमालेको निर्वाचन विवाद होला, काङ्ग्रेस केन्द्रीय सदस्यहरूको निर्वाचनको विवाद होला, यी यस्ता विवादहरूमा यी पोलिटिकल क्वेसनहरूमा अदालतमा रिट हेर्दैन। हेर्नुहोस् हामीले आजै भर्खर लेख मैले लेखेर आएको छु, अहिले भर्खरै एउटा ड्राफ्ट गरेर सकेर आएको छु, भोलि प्रदेश कोशी प्रदेशको मुख्यमन्त्रीको रिट लिखित जवाब दर्ता हुँदैछ, त्यसको ड्राफ्ट मैले भनिदिएको छु, त्यो नियुक्ति गर्ने विश्वासको मत लिने त्यसपछि गएर सभामुखले भाग लिने नलिने नलिने नपाइ पाइने नपाइने अथवा राजनीतिक सक्रिय राजनीतिबाट सहभागी हुन नपाइने भनेर उसले सक्रिय राजनीतिबाट सभामुखले आफ्नो दायित्व अथवा राजनीतिबाट म सक्रिय छैन भनेर जिम्मेवार मुक्त भइसके पछाडि राज्यको काम गर्नको लागि पाउने कि नपाउने, हेर्नुहोस्
यस्तो विषयवस्तुमा संविधानभित्र रहेर उसले आफ्नो अख्तियारी प्राप्त गर्छ काम गर्दछ भने अदालतले यस्तो राजनीतिक प्रश्नहरू पोलिटिकल क्वेसनहरू निराकरण गर्न मिल्दैन लेखिदिया छौँ हामीले होला पोलिटिकल क्वेसन हो कि होइन अदालत निम्टाएर गर्ला यो पोलिटिकल क्वेसन हामी बोल्छौँ भन्ला हिजो शेरबहादुर देउवाला परमादेशको आदेश जारी गर्दा पनि पोलिटिकल क्वेसन हेर्न मिल्दैन भन्ने प्रश्न आफ्नो तर अदालतले भन्यो संविधानको व्याख्याभित्र रहेको कारणले संविधानका प्रश्नहरूको हामीले उत्तर दिनुपर्ने भएको कारणले संविधानका धाराहरूको व्याख्या गर्नुपर्ने भएको कारणले हामी यसलाई पोलिटिकल क्वेसन भन्दैनौँ भनेर यसलाई सर्वोच्चले के गरिदियो राजनीतिक प्रश्नहरू पोलिटिकल क्वेसन होइन भनेर परमादेशको हात दिएर शेरबहादुर प्रधानमन्त्री हुनु त्यसैले हामीले संविधानभित्रका धाराका संविधानका धाराको व्याख्या गर्नुपर्ने अवस्थामा अदालतले राजनीतिक प्रश्नहरू होइन भन्ने थाले भनेको छ तर अन्य विषयवस्तु के त भन्दा हामीले के बुझ्नु पर्यो भने यदि कुनै राजनीतिक प्रश्न छन् पोलिटिकल प्रश्नहरू निराकरण गर्नको लागि अदालतमा रिटमा जान सकिँदैन अर्को छ सैनिक अदालतमा परेको सेना सम्बन्धी अपराधको मुद्दा उप जारी हुँदैन सैनिक अदालतमा कुनै मुद्दाहरू सेना सम्बन्धी अपराधका मुद्दा परेका छ त्यस मुद्दामा कुनै फैसला ठहर भयो त्यसको कहीँ कतै पुण्यानी लाग्ने अवस्थाको छैन यो त भएन सैनिक अदालतको फैसलाको पर म रिटमा आउँछु सैनिकमा परेको सेना सम्बन्धी अपराधै फेरि अरू होइन अरू मुद्दामा लाग्छ अरू सेना सम्बन्धी अपराधको मुद्दाको सन्दर्भमा कोर्ट मार्सल उनीहरूकै बढी हुन्छ विश्वमै यही नै हो त्यसैले त्यसको लागि यस्तो सैनिक अदालतमा परेको सेना सम्बन्धी अपराधको मुद्दाका सन्दर्भमा पनि रिक्षताधिकार आकर्षित हुँदैन त्यस्तै छ अर्को विवेकको प्रयोग गर्ने अधिकारी उप जारी हुँदैन हेर्नुहोस् गर्नुपर्छ गर्न सक्नेछ गर्नुपर्छ गर्नै पर्छ गर्न सक्नेछ नगर्दा पनि हुन्छ हेर्नुहोस् जहाँ विवेकको प्रयोग गर्ने भनेको गर्न सक्नेछ भनेको विवेकको प्रयोग गर्ने ठाउँ भयो गर्नुपर्छ भन्ने विवेकको प्रयोग गर्नै पाइँदैन गर्नै पर्छ बाध्यात्मक रूपमा त्यसैले विवेकको प्रयोग गर्ने अधिकारी उप रिट जारी हुँदैन म गर्दिनँ भन्न पाउँछु तैँले गर्नै पर्छ यो गर भनेर हामी बाध्य पार्न सक्दैनौँ त्यसैले विवेकको प्रयोग गर्ने ठाउँ छ कि छैन हेर्नको लागि हामीले शब्द हेर्नुपर्छ गर्नुपर्छ भनेको पनि विवेकको प्रयोग गर्ने ठाउँ छैन गर्न सक्नेछ भने विवेकको प्रयोग गर्ने ठाउँ छ नगर्नु पनि सक्छ त्यसै नगर्नु पनि सक्नेलाई गर्नै पर्छ भनेर अदालतमा रिट जान पाइँदैन त्यसैले विवेकको प्रयोग गर्ने अधिकारी उप रिट जारी हुँदैन र अर्को अन्तिम छ कानुनी अधिकार नै नभएका वा व्यक्तिगत संस्थाका विरुद्धमा जारी गराए मैले अघि नै भनिसकेँ जसको कानुनी अधिकारै छैन अथवा व्यक्तिगत संस्थाहरू व्यक्ति विरुद्ध व्यक्ति त भइहाले व्यक्तिगत संस्थाहरू कुनै एउटा मैले अघि एनजिओ हाइएनजिओ सदर्ता दर्ता भएको कुनै एउटा त्यस्ता व्यक्तिगत संस्थाहरू पर पनि रिट जारी हुन सक्दैन जसको कानुनी अधिकारै छैन कानुनले गर्नुपर्ने दायित्व उसलाई सुम्पिएकै छैन हेर्नुहोस् उसले आफ्नो होला दर्ता गर्ने कुराको दर्ता गर्नुपर्ने नवीकरण गर्नुपर्ने भन्ने कुराहरू होला ती संस्थाहरूको व्यक्ति संस्थाहरूको तर अरू राज्यप्रति अथवा राज्यका अरू कानुनहरू क्रियाशील गराउने आफूले कारण गर्ने दायित्व उनीहरू हुँदैन अथवा अरू कसैको अधिकार र कर्तव्यलाई कुण्ठित गरिदिने अथवा यो यसो गरेर मैले यसो गर्दा यसो गर्दछु है भन्ने किसिमबाट उनीहरूले ती व्यक्तिगत संस्थाहरूले काम गर्न सक्ने अवस्था हुँदैनन् र अदालतले उनीहरूलाई चिन्दैन ऋण क्षेत्राधिकारका सन्दर्भमा ती व्यक्तिगत संस्थाहरूलाई अदालतले चिन्दैन त्यस्तो अपरेट जारी हुँदैन भन्ने मैले तपाईँहरूलाई यो अहिले छवटा बुदाहरूमा मैले देखाएँ अब अर्को छ लोकल सिस्ट्यानी टु रिट एप्लिकेसनमा मैले गरेको छु मैले अर्को बुदामा अब रिट निवेदनमा हग्दैको कुरा खुलेको हुनुपर्छ भन्छ हेर्नुहोस् रिट निवेदनमा हग्दैको कुरा खुलेको हुनुपर्छ हामी रिट निवेदन लेख्न बसेका छौँ कसरी लेख्ने तल आउँछ ध्यान दिने कुरा आउँछन् तल त्यसो पहिला लोकल सिस्ट्यानी हुनु पर्यो रिट निवेदन लेख्ने को कसलाई छ त भन्दा तिनवटा अवस्था हेर्नुहोस् त यहाँ कुनै कानुन अथवा ऐन नियम विनियम आदेश परिपत्रलाई संविधानसँग वा सङ्घीय कानुनसँग प्रदेश वा स्थानीय कानुन अनि प्रदेश कानुनसँग स्थानीय कानुन बाजिएकोले बाजिएको जतिलाई असंवैधानिक ठहराइ बदर गराउनको लागि जुनसुकै नेपाली नागरिकले निवेदन सक्छ सबैले हक्दै छ जोसुकैले हक्दै छ यो विषयवस्तुमा दोस्रो छ सार्वजनिक हक वा सरकारको कुनै विवाद समावेश भएको संवैधानिक वा कानुनी प्रश्नको निरूपणको लागि उत्प्रेषण परमादेश
प्रतिषेध अधिकार वृक्ष लगायत अन्य उपयुक्त आज्ञा आदेश वा पूर्जी जारी गरी माग्न दिन निवेदन पत्र सो विवादको विषयवस्तुसँग सरकार वा सम्बन्ध भएको व्यक्तिले दिन सक्दछ। हेर्नुहोस्, यो मेरो सार्वजनिक हक वा सरकारको विषयवस्तु समावेश भएको छ वा संवैधानिक कानुनी प्रश्न निरूपणको लागि अधिक लिएर जानुपर्ने अवस्थाको छ भने म सरकारवाला हो अथवा म यस सम्बन्धित छु, म यसरी नेपाली नागरिक हो, म यहाँ बसेर आएको छु, मेरो विषयवस्तु यो पनि हो, अथवा म काम व्यवसाय हो, म कानुनको यस वकालत गर्दै आएको छु, मेरो चासो पनि राख्छु म, त्यही कारणले कानुन भनेको सन्दर्भ मेरो चासो छ, यसरी भने आफ्नो आफ्नो विषय नेपाली नागरिक भएको मेरो सरकार र सम्बन्ध रहेको भन्ने कुरो लेखिदिएको भरमा हुन्छ। मेरो सरकार वा सम्बन्ध भएकोले म आएँ भनेर लेखिदिएपछि यो विषयवस्तुमा साथै सरकार वा कुनै सरकारको सानो हक सरकारको विवाद समावेश भएकोमा सरकार वा सम्बन्ध भएको व्यक्तिले दिन पाउँछ माथिल्लो जुनसुकै नेपाली नागरिकले। दोस्रो, सरकार वा सम्बन्ध भएको व्यक्तिले दोस्रो। तेस्रो के रहेछ त अब हेर्नुहोस् त, बन्दी प्रतिष्ठानको लागि दिइने बाहेक अन्य निवेदन पत्र आफ्नो संवैधानिक वा कानुनी हकमा कानुनमा अन्य उपचारको व्यवस्था नगरिएको हकमा है, फेरि अघि मैले भनिसकेको छु, कानुनमा अन्य उपचारको व्यवस्था नगरिएको हकमा असर आघात परेको व्यक्तिले सो हकको प्रचरणको लागि आफ्नो हक देखाई निवेदन दिन सक्दछ। ल हेर्नुहोस्, बन्दी प्रतिष्ठानको लागि दिइने बाहेक बन्दी पनि चलिदिन सक्छ, बन्दी प्रतिष्ठानमा गैर कानुनी रूपमा जल्लासलाई थुनामा राखेको छ, त्यो थुनामा राखेको व्यक्तिले म साथी हुँ, म उसको श्रीमती हुँ, म उसको भाइ हुँ, म उसको बुवा हुँ, अथवा म उसको सालो हुँ, जे भने दिन सक्छ बन्दीको हकमा। त्यसैले त्यसको बन्दी प्रतिष्ठानको लागि दिने निवेदन बाहेक अन्य निवेदन पत्रहरूमा आफ्नो संवैधानिक वा कानुनी हकमा आघात परेको व्यक्तिले सो हकको प्रचरणको लागि आफ्नो हक देखाएर त्यो रिट निवेदन दिन सक्छ। त्यसैले लोकस स्ट्यान्डी के छ भन्दा, रिट दिन सक्ने दिने रिट निवेदन सम्बन्धमा हक दिएका कुराहरू तिनवटा बुलेटमा मैले यहाँहरूलाई देखाएँ। अर्को छ, वैकल्पिक उपचारको बाटो नरहेको हुनुपर्ने। मैले अघि नै भनेको छु, मैले सुरुमै रिट क्षेत्रकारको उद्देश्य अथवा जारी हुने अथवा जाने अवस्थाको सन्दर्भमा मैले सम्मानित सर्वोच्च अदालतको तिनवटा नजिर पनि देखाइदिएको छु मैले यहाँहरूलाई काम लाग्ला कि वैकल्पिक उपचारको बाटो नरहेको हुनुपर्ने। हेर्नुहोस् त, रिटमा जानको लागि अन्य उपचारको बाटो छ भने रिटमा जान पाइँदैन। साधारण अधिकार क्षेत्र अथवा सामान्य कार्यविधिबाट अन्य अधिकार अन्य बाटोमा जान सकिने व्यवस्था छ, अन्य मुद्दामा जान सकिने बाटो छ भने रिटमा जान पाइँदैन। जब वैकल्पिक उपचारको बाटो छैन भने रिटमा हुने हो। वैकल्पिक उपचारको बाटो हुँदाहुँदै रिट क्षेत्रमा प्रवेश गरेकोले असाधारण अधिकार क्षेत्रको प्रयोग गरी निवेदकको माग बमोजिमको आदेश जारी गर्ने मिल्दैन। ल हेर्नुहोस्, नेकपा 2050 ग अङ्क 12 निर्णय नम्बर 4833, यदि वैकल्पिक उपचारको बाटो छ भने रिटमा हुँदाहुँदै रिट क्षेत्रमा प्रवेश गर्यो भने असाधारण अधिकारको क्षेत्र, हामी असाधारण अधिकार क्षेत्र मैले अघि नै भने, यो रिट असाधारण अधिकार क्षेत्रको प्रयोग गरी निवेदकको माग बमोजिमको आदेश जारी गर्ने मिल्दैन, खारेज भयो रिटै। वैकल्पिक उपचारको बाटो छ भने रिट खारेज भयो। दोस्रो, वैकल्पिक उपचारको बाटो अवलम्बन गर्न नसक्ने अवस्था रहे नरहेको तर्फ ध्यान जान आवश्यक हुन्छ र वैकल्पिक उपचार प्रभावकारी भए पनि सो उपचार अवलम्बन गर्न सक्ने अवस्था नभएमा संविधानले व्यवस्था गरेको असार अधिकार आकर्षित हुन्छ। ल हेर्नुहोस्, अघि नै भने नि वैकल्पिक उपचारको बाटो त छ, त्यो अवलम्बन गर्न असाध्य गाह्रो छ, प्रभावहीन छ भने त्यो लेखेर जानियो ल है, वैकल्पिक उपचार बाटो यस्तो थियो तर म त्यहाँ मेरो मलाई चाहिँ मैले उपचार प्राप्त गर्न सम्भावना मैले देखिनँ, त्यो कारणले म असम्भव देखेँ, मैले बडा अप्ठ्यारो रहेछ, प्रभावकारी पनि हुन सक्ने भयो, त्यो कारणले म रिटमा आएँ भनेर पनि जान सकिन्छ भनेर नेकपा 2061 अङ्क 4 निर्णय नम्बर 7367 व्याख्या भएको छ। त्यस्तै अर्को छ, पुनयन लाग्न सक्ने वैकल्पिक मार्ग रहे भएकोमा रिट निवेदनको औचित्यतर्फ केही विचार गरिन नपर्ने। पुनयन दर्ता हुने अवस्थाको छ तर पुनयनको बाटो छोडेर रिट निवेदन दर्ता गर्न आउँछ भने त्यो वैकल्पिक मार्ग रहे भएको छ पुनयन दर्ता गर्ने भने त्यो रिट निवेदनको औचित्यतर्फ अधार विचार गर्दै तिमी आफ्नो जुन एउटा ड्यू प्रोसेसमा आउनुपर्ने पुनयनको बाटो छ तिमी छोडिदेऊ, तिमी त्यसलाई त्यो त्यायौ, त्यो कारणले तिमी हामी रिटबाट हेर्दैनौ भनेर सर्वोच्च अदालतले के गरिदियो
नेकपा 2061 अङ्क 7 निर्णय 7406मा व्याख्या गरेको छ। यसरी वैकल्पिक उपचारको बाटो नरहेको अवस्थामा मात्रै ऋण क्षेत्राधिकार अर्थात् असार अधिकार क्षेत्र आकर्षित हुन्छ भन्नको लागि तिनवटा नजिरहरू मैले तपाईँहरूलाई यो स्लाइडमा देखाएँ। कति सालको? 50 सालको, 61 सालको, 2061 सालको। अब हामी ऋणको प्रकारमा जान्छौँ। हेर्नुहोस्, ऋणका प्रकारहरू भन्छौँ हामी, यसलाई व्याख्या लामो व्याख्या म गर्दिनँ, लामो छ हाम्रो पछाडि छलफल, हामी यसको मस्यौदाको सम्म हामी छलफल जाँदा लामो छ यसको। त्यसैले हामी ऋणका प्रकारहरूमा हामीले परम्परागत रूप पाँचवटा ऋणका प्रकारहरू देखिन्छ। तपाईँहरू ऋण कति प्रकारका हुन्छन्? पाँच प्रकारका। तर तपाईँहरूको यो अधिवक्ताको पाठ्यक्रममा ऋणका प्रकारहरू भनेर लिसिसकेको लामो छ, होइन गलत, मैले भनिसकेको छु सम्झाउनुपर्छ भनेर। यो अधिवक्ताको ऋण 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 सम्बन्धी लिखत लिखतको मौजुदा लेखन जुन अङ्क भार 30 छ यसको एक नम्बरमै ऋण निवेदन भनेर ब्राकेटमा उत्प्रेषण परमादेश प्रतिषेध बन्दी प्रतिक्षण अधिकार पृच्छ कमा निषेधाज्ञ भनेको छ र संविधानको धारा 133(1) बमोजिमको निवेदन भनेको छ। यो निषेधाज्ञ निवेदन हो, रिटमा पर्दैन, रिटभित्र पर्दै पर्दैन, तर पाठ्यक्रममा रिटभित्र निषेधाज्ञ पर्छ अन्त रिटको प्रकार जस्तो लेखिया छ गलत हो। त्यसैले मैले भनिसकेको छु यसभन्दा अघिल्ला पाठ्यक्रम हामीले बनाएको थियौँ, म पनि थिएँ पाठ्यक्रम बनाउने कमिटीमा यसभन्दा अगाडिका सबै, तर यसपटकको पाठ्यक्रम मैले हेरेको छैन, मैले बल्ल अहिले पछि हेर्दैछु पाठ्यक्रम बनिसके पछाडि। त्यसैले पाठ्यक्रममा यो निषेधाज्ञालाई ऋणको प्रकारको रूपमा राखिएको छ, यो गलत हो। ऋणको प्रकार परम्परागत ऋणका प्रकार पाँच किसिमकै हुन्, तर अहिले अन्य उपयुक्त आज्ञा आदेशहरूलाई पनि ऋणको प्रकारको रूपमा आउन जस्तै गरेर आउन थालिसके, असाध्यै महत्त्वपूर्ण रूपमा अन्य उपयुक्त आदेशहरू दिन थालिसके अदालतले, हाम्रै सर्वोच्च अदालतले दिएका, म तल दिइहाल्छु उदाहरण, अन्य उपयुक्त आदेशहरू कति दियो कति दिएछ, त्यो अन्य उपयुक्त आज्ञा आदेशहरू बन्दी प्रेषण पनि होइन, परमादेश पनि होइन, प्रतिषेध पनि होइन, होइन उत्प्रेषण पनि होइन, अधिकार पृच्छा पनि होइन। त्यसैले पाँच प्रकारका रिटहरू बन्दी प्रेषण, परमादेश, प्रतिषेध, उत्प्रेषण र अधिकार पृच्छा परम्परागत पाँच किसिमका रिटहरू यिनीहरू। यी पाँच प्रकारका रिटहरूदेखि बाहेक अन्य उपयुक्त आज्ञा अन्य उपयुक्त आदेशहरू पनि छैकौँ प्रकारको रिटको रूपमा आउन थालिसक्यो। यद्यपि रिटको प्रकारमा हामी राख्दैनौँ, तर मैले राखिसकेको छु, हेर्नु तपाईँहरूको स्लाइड, ऋणको प्रकारहरूमा पाँच प्रकारका भए पनि यी पाँच प्रकारका भन्दा अझ महत्त्वपूर्ण रूपमा छैटौँ प्रकारको ऋण अन्य यो बाहेकका अन्य उपयुक्त आदेशहरू आउन थालेको कारणले मैले छैटौँ प्रकारको ऋणको रूपमा तपाईँलाई संज्ञा दिन थाल्छ लेखिसकेको छु मैले यहाँ। त्यसले अन्य उपयुक्त आज्ञा आदेशहरू पनि ऋणको प्रकारमा राख्न सकिएला, तर प्रकार परम्परागत ऋण होइनन्, तर निषेधाज्ञा ऋणको प्रकार हुँदै होइन, निषेधाज्ञा अषाढ कार्तिक विषयवस्तु हुँदै होइन, निषेधाज्ञा भारतमा देवानी कार्यविधिको विषयवस्तु हो, नेपालमा निषेधाज्ञा देवानी कार्य सम्बन्धी छ हेर्नुहोस्, तर अन्तरिम आदेश दिने कारण राय जारी गर्ने कता कता ऋणसँग मिल्दोजुल्दो भएको कारणले उस्तै उस्तै हो सम्धि, हात्ती छाप र हात्ती हात्ती छाप चक्नु उस्तै उस्तै हो भने जस्तै त्यो मिल्दोजुल्दो छ भन्ने किसिमबाट निषेधाज्ञा ऋण भन्न थालियो होइन, निषेधाज्ञा अषाढ कार्तिकको विषयवस्तु हुँदै होइन, निषेधाज्ञा देवानी कार्यको विषयवस्तु हो, हामी तल छलफल गर्छौँ केही टपिसमा। त्यसैले तपाईँहरूको पाठ्यक्रममा निषेधाज्ञा ऋणको प्रकार जस्तो हालियो त्यसलाई आउट गरिहाल्नु होला, पाठ्यक्रम सुधारेर आउँछ होला मैले भनिदिइहाल्छु। त्यसैले ऋणको प्रकारभित्र निषेधाज्ञा पर्दैन, गलत गल्ती भयो, निषेधाज्ञा छुट्टै निवेदन हो, ऋण संविधानको कुन धारा अन्तर्गत न्याय प्रशासन कुन अन्तर्गत जाने मैले तपाईँलाई देखाइसकेँ अघि अधिकार क्षेत्र अदालतकोमा, तर निषेधाज्ञा भनेको मुलुकी देवानी संहिताको दफा 26(3) मुलुकी जाने हो, देवानी संहिता अन्तर्गत जाने हो निषेधाज्ञा, ऋण भनेको संविधान र न्याय प्रशासन अन्तर्गत जाने हो। हामी नबुझेर हामी कानुन व्यवसायहरू कतिले परमादेश र ऋण सँगै मागिदिएका छौँ, परमादेश निषेधाज्ञा सँगै मागिदिएका छौँ, निषेधाज्ञा असाढ कार्यको विषयवस्तु हो, अच्छा ऋण परमादेश प्रतिषेध ऋणहरू असाढ कार्यको विषयवस्तु हो भने
निषेधाज्ञा सामान्य कारक विषयवस्तु हो, देवानी कारक विषयवस्तु हो। निषेधाज्ञा उच्चारात्मदेखिको निषेधाज्ञाको ऊपर पुण्य लाग्छ सर्वोच्च अदालतमा, जिल्लामदेखिको निषेधाज्ञाको ऊपर पुण्य लाग्छ उच्च अदालतमा, तर बन्दी पक्षको परमादेश प्रतिषेध उत्तेजना अधिकार पृच्छा रिट निवेदनहरू दिए उपर दिएर फैसला गरे उपर अथवा अन्तिम आदेश भए उपर खारेज भए उपर पुण्य लाग्दैन। हेर्नुहोस् त, अनि हामी कानुन व्यवसायहरू के गर्छौँ, रिट परमादेश अथवा प्रतिषेध उत्पेषण र उत्पेषण युक्त निषेधाज्ञाको आदेश भन्छौँ, एउटै माग्नेछौँ, मिल्दैन यसरी माग्ने। हामीले हिजो मात्रै रेडक्रसको अस्ति मात्रै रेडक्रसको मुद्दा बहस गरेका थियौँ, नेपाल रेडक्रस सोसाइटीको मुद्दा दर्ता भयो उच्च अदालतमा निषेधाज्ञा भनेर, निषेधाज्ञा भनेपछि बन्दीको के अरे रिटको कुरो किन हाले, नागरिक अधिकार ऐन छैन अहिले, पहिले त खारेज भयो, अहिले मुलुकी देवानी संहितामा छ, मुलुकी देवानी संहिताको 26(3)मा छ उजुरी दिने भन्ने छ, निषेधाज्ञा पनि छैन त्यहाँ, म अहिले त्यसमा टपिक सल्भ गर्छौँ हामी। तर हामी रिटको विषयवस्तु, रिटको नाम र निषेधाज्ञालाई सँगै राखेर आदेश माग्ने हामी काम व्यवसाय पनि बुझेका छैन। हेर्नुहोस्, छुट्याएर ल्याउनुहोस् मिल्दैन भन्नुपर्छ, निषेधाज्ञा भनेको छुट्टै विषयवस्तु हो, छुट्टै ऐनबाट आउने विषयवस्तु हो, रिट भनेको छुट्टैबाट आउने भन्ने कुरो अदालतले भन्न सक्नुपर्छ, हामी काम काम व्यवसाय बुझ्नुपर्छ, पाठ्यक्रम बनाउने पनि बुझ्नुपर्छ। हेर्नुहोस्, त्यसैले यो विषयवस्तुलाई हामी तल निषेधाज्ञाको बारेमा हामी तल छलफल गर्छौँ, अर्को स्लाइडमा छ, म फेरि अगाडि बढ्ने अनुमति चाहे। यो हेबियस कर्पसको बारेमा लामो निवेदन गर नगरौँ, यो विषयवस्तु तपाईँहरूले बुझ्नु भएको छ कि पछिल्लो सर्वोच्चको नजिर पनि मैले 63 सालको हालिदिएको छु मैले। यो हेबियस कर्पसले अथवा बन्दी प्रशासनले कुनै व्यक्तिलाई गैर कानुनी रूपमा थुनामा राखेको छ कि छैन मात्रै हेर्छ, गैर कानुनी रूपमा थुनामा राखेको छ कि छैन भन्ने मात्रै हेर्छ भन्ने होइन। अहिले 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 नयाँ विश्वमा नयाँ भाडा विकसित भएको छ, हामीले 63 सालमा नजिरमा हालेपछि आइरहेको छ अहिले पनि। परम्परागत रूपमा हेबियस कर्पस भनेको, परम्परागत मान्यता भनेको गैर कानुनी रूपमा थुनामा राख्नु हुँदैन भन्ने मात्रै थियो। अहिले यसको अवधारणा अलिक फराकिलो भयो, के फराकिलो भयो त भन्दा, कानुनले बन्दी बनाउन पाउने मान्छे छ, थुनामा राखेको छ, जिल्लाहरू म्यादै थपेर राखेको छ भने पनि त्यसलाई अमानवीय रूपमा, हेर्नुहोस्, थुनामा राख्न पाइँदैन, प्रयोग गनाउने ठाउँमा जहाँ बस्नै सकिँदैन, अमानवीय टोइलेटको छेउमा 10 जना 50 जना राखेर उभिएर बस्नुपर्ने, हेर्नुहोस् है, सुत्न पनि नमिल्ने, बस्न पनि नमिल्ने, यातना दिएर अमानवीय तवरले राखे उपर पनि बन्दी फेरि जारी हुन थालेको छ। विश्वमा अहिले यो अवधारणा विकसित हुँदै आएको छ। त्यसैले यसलाई के भनिएको छ भने, मानवीय मर्यादा, स्वच्छ, तार्किक र उपयुक्त प्रक्रियाको व्यवस्था गरेर थुनामा राख्न पाइँदैन। थुनामा राख्दा पनि भाँती पुर्याएर थुनामा राख्नु पर्यो, मानवीय मर्यादा उल्लङ्घन गर्नु भएन, मान्छे हो, मान्छे हो, त्यो भएन, पशु होइन, पशुलाई पनि आफ्नो उमा राख्नुपर्छ, पशुसम्बन्धी अधिकारी कुरा आइसकेका छन् भने मानवलाई थुनामा राख्दाखेरिमा पनि उसको मर्यादाभन्दा बाहिर मर्यादा विपरीत उपयुक्त प्रक्रियाको व्यवस्था गरेर थुनामा राख्न पाइँदैन भन्ने अहिले नयाँ धारणा विकसित भइरहेको छ हेबियस कर्पसमा। त्यसैले तपाईँले समष्टिगत रूपमा बुझ्नुपर्ने कुरा के हो भने, हेर्नुहोस्, यो बन्दी प्रशासनको रिटको उद्देश्य भनेको बन्दीको अपराध वा निरपराध निश्चय गर्दैन यसले। कोही मान्छेले कसैले मान्छे काट्यो नि, काटेकै हो, तपाईँले देख्नु भएको छ, न्यायले देखेको छ, तर उसलाई थुनामा राख्दा रित पुर्याएर अथवा म्याद थपेर अदालतमा लगेर कानुनको रित पुर्याएर मात्रै थुनामा राख्नुहोस्। रित नपुगेको थुनामा मान्छे मारेको किन नहोस्, रित नपुर्याएको थुना राखेको छ भने हेबियस कर्पस जारी हुन्छ, पढ्दै हुन्छ अदालत, किन तिमीले रित नपुरेको थुनामा राखेका छौ, होइन श्रीमान यसले त मान्छे मारेको मैले देखाएको छु भने पाइँदैन, रित पुर्याएर थुनामा राख्नुपर्छ। त्यसैले रिटको उद्देश्य बन्दीको अपराध वा निरपराध निश्चय गर्ने होइन, यसले बन्दीलाई कानुनी तवरबाट थुनामा राख्नुपर्छ, राखिएको छैन भने गैर कानुनी बन्दी छोड्दै भनिदिन्छ, यही यो बन्दी पछि भनेकै। त्यसैले यो कानुनी बन्दी बनाउन पाउनेमा समेत कानुनको रित नपुर्याएर थुनामा राखिएको छ भने
यो रिट जारी हुन्छ यसलाई वैयक्तिक स्वतन्त्रताको तथा मानव अधिकारको संरक्षणको एउटा प्रभावकारी उपयुक्त साधन मानिन्छ हेबियस कर्पसलाई हेबियस कर्पस जिल्ला अदालतलाई उच्च अदालतलाई सर्वोच्च अदालतलाई तिनटै अदालतलाई हेबियस कर्पस रिट जारी गर्ने अधिकार क्षेत्र अधिकार राख्दछ अधिकार क्षेत्र छ हेबियस कर्पस दोस्रो छ मान्छेमस अब तपाईँलाई मैले सबै भन्ने रिटको व्याख्या गर्न थाल्ने समय लाग्छ त्यसैले म तपाईँहरूलाई अलिकति मात्रै गर्दै जान्छु यो परमादेश मौलिक हक अधिकारको रक्षाको लागि अधिकार बाहिर कानुन गर्नबाट रोक्नु अथवा संवैधानिक परिसीमालाई कायम राख्ने हो कानुन त्रुटि वा सामाजिक प्राकृतिक न्यायको नियमको उल्लङ्घनबाट रोक्ने हो कानुन निर्देश गरेको सार्वजनिक कानुनी कर्तव्य भएको अथवा विवेकाधिकार प्रयोग गर्ने ठाउँ कति पनि नभएको अनि मैले पनि गर्नुपर्छ र गर्ने भने नि मैले गर्न सक्नेछ त्यो विवेकाधिकारको प्रयोग गर्ने ठाउँ कति पनि नभएको अधिकारीले कानुनी कर्तव्य पुरा गर्न इन्कार गरेकोमा जारी हुन्छ परमादेश यसो गर जसलाई कानुनी अधिकार छ त्यसले कानुन रोजु काम गर्दैन भने अदालतले गर भने आदेश दिन्छ अहिले पछिल्लो अवस्थामा मालपोत कार्यालयले छुट जग्गा दर्ता गर्ने विषयवस्तु दसौँ वर्षदेखि निर्णय थन्केर राखिरहेको छ निर्णय गर्न दिँदैन छुट जग्गा दर्ता गर भने छुट जग्गा दर्ता गर्ने अधिकार क्षेत्र मालपोत कार्यालयलाई छ दस वर्ष भइसक्यो निर्णय गर्न दिँदैन अनि परमादेशमा गएर निर्णय गर्नु भने परमादेश जारी गर्ने परम्परा अहिले बढ्दैछ मालको विरुद्धमा हुन त अरू पनि धेरै छन् परमादेशका आदेश माग्छौँ अधिकार परमादेश मात्रै भन्दा पनि उत्प्रेषणसँग गाँसिएर आउँछ परमादेश उत्प्रेषणको आदेशले बदर गर्ने र यसो गर्ने भने परमादेश आदेश गरी गाँसिएर हेर्नुहोस् अब यहाँ उत्प्रेषण म तपाईँलाई फेरि तल अर्को स्लाइडमा देखाएँ अधिकार क्षेत्रको उल्लङ्घन निर्णय हुन लागेन जारी हुने प्राकृतिक न्यायको सिद्धान्त विपरीत नियम निर्णय हुन लागेमा जारी हुने असान्दर्भिक कानुन सरी मैले तपाईँलाई उमा गएँ प्रतिषेधमा गएँ मैले यो प्रतिषेधमा प्रमा होइन प्रतिषेधमा है असान्दर्भिक कानुनको आधारमा अपुरो निर्णय हुन लागेमा जारी हुने अदालत न्यायिक निकाय अधिकारीलाई कानुनी त्रुटि गर्नबाट रोकी अनुशासन कायम गर्ने र न्यायिक निष्क्रियताको आदेश कार्यविधिमा मात्र लागू हुने निषेधात्मक प्रकृतिको हुन्छ यो चाहिँ यो न्यायिक निष्क्रियताको आदेश हो यो नगर रोक भन्नु निषेधाज्ञासँग मिल्छ बरु यो रिट र निषेधाज्ञाको प्रकृति मिल्दोजुल्दो छ निषेधाज्ञाको प्रकृतिको हुन्छ यो हेर्नुहोस् न्यायिक निष्क्रियको आदेश हो यो रोक्ने हो प्राकृतिक न्यायको सिद्धान्त पनि जान लागिराखेको छ रोक्ने हो अधिकार क्षेत्र उल्लङ्घन गरिराखेको छ नगर रोक्ने हो त्यस्तो गैर कानुनी कार्य हुनबाट रोक्नको लागि सर्वोच्च अथवा अदालतले उच्च अदालतले र सर्वोच्च अदालतले यो प्रतिषेधको रिट जारी गर्छ हेर्नुहोस् यो निषेधाज्ञाको प्रकृतिले मिल्दोजुल्दो छ तर यो रिट हो निषेधाज्ञा रिट होइन त्यसै निषेधाज्ञा रिटको रूपमा राख्नै पाइँदैन यो असाढ कार्यको विषयवस्तु हो प्रतिषेध तर निषेधाज्ञा भएन यदि निषेधाज्ञा रिट हो भने किन चाहियो फेरि प्रतिषेध एउटै प्रकृतिका रिटमा पनि निषेधाज्ञा हुन्छ हुँदैन संविधानद्वारा प्रदत्त मौलिक हक उपर मौलिक हक कसैले उल्लङ्घन गरेर आघात पुर्यायो भने जाने रिटमा हो नागरिक अधिकार नागरिक हक अधिकार अथवा मुलुकी देवानी संहिताले प्रत्याभूत गरेका नागरिक हक अधिकारहरू उल्लङ्घन गर्यो गर्ने आशंका भयो भने जाने निषेधाज्ञा कानुनी ऐनको बाटी फरक छ कार्यविधि फरक छ तर हामी रिट भन्छौँ निषेधाज्ञा गलत मिल्दैन त्यसले गर्दा यो निषेधात्मक प्रकृतिको यो हुन्छ यो प्रतिषेध त्यसैले यसलाई कहीँ कतै मिल्छ निषेधाज्ञा छ मिल्छ भन्न खोजिएको तर निषेधाज्ञा होइन यो रिट हो यो रिटको प्रकारै हो भन्नु तपाईँले भने बाह्रको छ मैले अघिमा आएँ सरी उत्प्रेषण ल हेर्नुहोस् मैले उत्प्रेषणमा तपाईँको म प्रतिषेधमा गएको थिएँ कुनै न्यायिक अर्थ न्यायिक निकायले आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गई निर्णय गरिसकेकोमा जारी निर्णय गरिसक्यो अब हेर्नुहोस् त मालपोत कार्यालयले आफ्नो अर्धन्यायिक निकाय न्यायिक भनेको छ हामी त्यसमा आफ्नो कार्यक्षेत्रमा बाहिर गएर अदालतले पनि गर्थ्यो अथवा मालपोत कार्यालय भूमि सुधार अथवा कुनै अरूले कहिले आफ्नो क्षेत्राधिकार कार्यक्षेत्र बाहिर गएर निर्णय गर्यो भने त्यो बदर गर्ने कहिले सर्वोच्च अदालतले कुन रिटबाट जाने उत्प्रेषणबाट जाने
बदर गर्ने त्यो निर्णय बदरको लागि त्यस्तै अर्को प्राकृतिक न्यायको सिद्धान्त विपरीत निर्णय भएकोमा जारी गर्ने सुनवाईको मौकै दिन प्राकृतिक न्याय सिद्धान्त भनेको उचित सुनवाईको मौका दिने भन्छ उचित सुनवाईको मौका नदिइकन निर्णय गर्न पाइँदैन मेरो विरुद्धको निर्णय गर्न पर्यो भने मलाई सुनवाईको मौका दिनै पर्छ त्यसैले प्राकृतिक न्यायको सिद्धान्त विपरीत निर्णय भएको छ भने यो जारी हुन्छ उत्प्रेषण जारी हुन्छ त्यसैले त्यो बदर हुन्छ त्यो प्राकृतिक सिद्धान्त प्राकृतिक सिद्धान्त विपरीत भएको निर्णय बदर गर्ने काम बदर गर्ने उत्प्रेषण हुन्छ त्यसैले यो बदरको लागि हामीले यो बदरको लागि यो प्राकृतिक न्यायको सिद्धान्त विपरीत छ भने बदरको लागि हामी उत्प्रेषणमा जान्छौँ त्यस्तै मिसिल मिसिल फाइलमा कानको स्पष्ट भूल वा कपटपूर्ण नियतबाट निर्णय भएकोमा जारी हुन्छ अदालत न्यायिक निकाय अधिकारीलाई अनुशासनमा राख्नु र त्रुटिलाई सुधार्नु यसको मुख्य प्रयोजन हो अब तपाईँ रिट निवेदन लेख्दै हुनुहुन्छ एक्सेललाई मान्नुहोस् उत्प्रेषण उत्प्रेषण केमा हुन् कुन के कुरामा ध्यान दिनु पर्यो चारवटा कुरामा ध्यान दिनुपर्छ तपाईँले के विषयमा उत्प्रेषण लेख्नुहुन्छ तपाईँ बदरको लागि लेख्नुहुन्छ कस्तो निर्णय बदर के निर्णय बदर त्यो हेर्नुहोस् त्यो निर्णय बदरको लागि अरू वैकल्पिक विचारको बाटो छ कि छैन हेर्नुहोस् छैन रिटमा आउनुहोस् रिटमा आउँदै तपाईँले के भन्नुहोस् तपाईँलाई सुनवाईको मौका दिएको छैन भने दिएको छैन भन्नुहोस् मिसिल फाइलमा स्पष्ट रूपमा देखिएको कुराहरूलाई अनदेखा गर्यो त्यसको भूल गर्यो कपट गर्यो भने लेख्नुहोस् त्यही मिसिल रिटमा मिसिल फाइलमा कामको स्पष्ट भूल भएको देखिन्छ कपटपूर्ण नियतबाट निर्णय भएको छ भनेर तपाईँ हामी लेख्नुपर्छ हामी ठोकेर लेख्ने यही कुरा हो यसरी हामी के गर्छौँ भने उत्प्रेषण बदर न्यायिक अर्धन्यायिक निकायले गरेको कार्यक्षमता बाहिर गरेका त्रुटिपूर्ण प्राकृतिक सिद्धान्त विपरीत गरेका निर्णयहरू अथवा फाइल कानुनको स्पष्ट भूल र कपटपूर्ण नियतबाट भएका निर्णयहरू बदरमा हामी रिटमा जान्छौँ त्यो रिटमा निर्णय बदर भइसकेपछि के गर्ने त हो बदर भन्यो रिट त बदर भयो त्यो निर्णय बदर गरी यस्तो आदेश गरी पाऊँ भने परमादेश माग्छौँ हामी धेडबल्ल क्या चेर आउँछ बदर मात्रै गरेर हुँदैन बदर भएपछि के गर्नु पर्यो त्यसलाई त्यो कारण गर्नु पर्यो निर्णय बदर गएपछि अथवा म्याद बदल एकछिनमा माग्नुहोस् एउटा उदाहरण तनहु जिल्ला अदालतले प्रतिवादीको नामको म्याद बेपत्ते तामेल गरेर एउटा प्रतिवादीको नाम बेपत्ते तामेल गरेर फैसला गरिदियो ठहरायो लागु छ मुद्दामा उसको म्याद एउटा गाउँ उसको घर ठाउँ वार्ड नम्बर एक हुनुपर्ने वार्ड नम्बर एघार लेख्यो एघारमा तामेल गरेछ वार्ड नम्बर एघार हुँदै भएन त वार्ड नम्बर एक थियो तर उसको स्पष्ट भूल के भयो भने उसको वतनमा तामेल भएन म्याद उसले थाहै पाए प्राकृतिक न्याय सिद्धान्त विपरीत भयो तर फैसला त ठहर भयो पुनर्नान गर्ने म्याद पनि छैन सबै सकिया छ त्यस्तो अवस्थामा के गर्ने त भन्दा त्यो फैसला बदरको लागि हामी हो त्यही त्यो न्यायिक निकायको अदालतको फैसला बदर गरी पाऊँ अथवा फैसला बदल बदर उसको नाममा तामेल भएको म्याद बदर गरी पाऊँ मुख्य रूपमा म्याद मेरो एघार नम्बर वडामा हुनुपर्ने तर एक नम्बर वडामा तामेल गरेर मलाई नआएको भनेर मेरो विरुद्ध फैसला गर्यो त्यो बेरितको तामेली म्याद बदर गरी पाऊँ बेरितको तामेली म्यादको आधारले गएको जिल्ला तनहु जिल्लाको फैसला पनि बदर गरी पाऊँ र मलाई पुनः म्याद दिई उचित सुनवाईको मौका दिई पुनः म्याद मलाई दिई मुद्दाको कारवाही र किनारा गरी गर्ने आदेश परमादेश आज गरी पाऊँ भन्ने मागिन्छ कहिले आदेश बदर उत्प्रेषण मलाई म्याद देऊ दिनु र उसलाई म्याद दिएर फेरि मुद्दाको कारवाही उसको हकमा मुद्दाको कारवाही किनारा गर भनेर दिने आदेश परमादेश यसरी उत्प्रेषण र परमादेश प्राय सबै मुद्दाहरूमा धेरै मुद्दाहरू करिब करिब 95% मुद्दाहरूमा उत्प्रेषण र परमादेश सँगै हालेका हुन्छ बदर हुने बित्तिकै त्यो क्रियाशील गर्न कार्य गर्नलाई परमादेश माग्नु पर्छ त्यसैले परमादेश के माग्ने उत्प्रेषण के माग्ने त्यो बडो अध्ययनशील हुनु पर्यो अध्ययन गर्नु पर्यो पढ्नु पर्यो त्यही बिग्रियो भने गयो अनि कान व्यवसायको सबभन्दा बढी समस्या हेर्नुहोस् कयौँ भनौँ हामी भन्छौँ कतिपय मुद्दाहरू कान व्यवसाय कमजोरीको कारणले कान व्यवसायको अध्ययन नपुगेको कारणले
पछाडि मुद्दा आइरहेका छन्, गलत बाटो गएको कारण। त्यसरी गलत बाटो गएर मान्छेका हेर्नु जीव ज्यान सम्पत्ति गइराखेका छ हाम्रो गल्तीले गर्दा, हाम्रो कानबोसी गल्तीले गर्दा। त्यसको लागि हामी अध्ययनशील हुनै पर्छ, पढ्नै पर्छ। यति मात्रै तपाईँले यो अहिले यहाँ जो बसिराख्नु भएको, जो साथीले हेरिराख्नु भएको छ, अधिवक्ता पास गरेर मात्रै यो पढेर मात्रै पुग्दैन। भोलि दैनिक तपाईँको व्यावसायिक जीवनमा रिट लेख्नु पर्दा यो पल्टाउनै पर्छ, रिटको सिद्धान्त हेर्नै पर्छ। लेखेर पास त हुनुहोला अहिले, तर व्यवसायमा कानुन व्यवसाय पास हुनु फेरि तपाईँलाई कयौँ वर्ष लाग्छ। त्यसलाई फेरि प्रत्येकपल्ट पढ्नुपर्छ। सिक्ने समय लाग्ला 5 वर्ष, सिक्ने समय, अर्को 5 वर्ष क्लाइन्टले चिन्ने समय लाग्ला, अर्को 5 वर्षपछि लेख्न सुरु गरेर मैले अब कन्फ्लिक्ट बढ्दै जाला, 15 वर्षपछि बल्ल क्लाइन्ट चाहिँ तपाईँले पत्याउँछ नि, अनि पत्याउँछ फी आउँछ। तपाईँ सिक्ने बेलामा फी आउँदैन, क्लाइन्टले पत्याउँदैन फी दिँदैन, अनि अनि सिक्न आउने साथीहरू घरबाट अफिस लफममा गएको छ, सिक्दैछ भनेका छन्, अझ मुख्य रूपमा केटीहरूलाई, महिलाहरूलाई, घर परिवारबाट कहाँ गएको छ, अफिस गएको छ, गएको छ अफिसमा सिक्न, सिकेको बेला के पैसा आउँछ, अनि घरमा बुहारीले त पैसा कमायो भने तलब ल्याएर दिइनँ। कान व्यवसाय महिलाहरूको धेरै समस्या हामीले देखाएको छौँ, कयौँ विद्यार्थीहरू हामीले पढाएको छौँ, कयौँ हाम्रो इन्टर्नमा हाम्रो अफिसमा आउनुभएको छ, 20, 30, 50 जना पठाइसक्यौँ हामीले। हेर्नुहोस्, त्यसैले यसको लागि सिक्नको लागि पनि तपाईँले अहिले पास मात्रै गरेर हुँदैन, तपाईँले अधिवक्ता पास गरेर मात्रै तपाईँलाई सबै परिपूर्णता हुँदैन। तपाईँले पास गरिसके पछाडि फेरि आफ्नो व्यवसाय दैनिक रूपमा चलाउन, जान्न, क्लाइन्टलाई विश्वास दिलाउन तपाईँले फेरि बढी अध्यक्ष हुनुपर्छ। योभन्दा त्रिभुवन चौरहरू पचरहरू म कान व्यवसाय हुन्छु भन्ने हो भने राति 11 बजीसम्म पढ्छु, भोलिपल्ट बिहान 5 बजी उठेर पढ्छु भने अहिले कमिट गर्नुपर्छ। होइन भने एकछिन पढेर भइहाला नि, हेर गर्छु के अरे, हुँदैन। त्यसको लागि अध्ययनशील हुनै पर्छ, अपडेट हुनै पर्छ, पढ्नै पर्छ। त्यसैले तपाईँलाई मैले यो रिटको प्रकारको सन्दर्भमा बडो ध्यान दिनुपर्ने कुरा के छ भने, हेर्नुहोस्, तपाईँहरूले प्रतिषेध र सरी उत्प्रेषण र परमादेश महत्त्वपूर्ण रिट हुनेहरू, यी दुईवटा सँगै राखेर लेखिन्छ। र बदर प्रतिषेध उत्प्रेषणले बदर गर्छ, न्यायिक अर्धन्यायिक निकायको निर्णय बदर गर्छ, प्राय सिद्धान्त विपरीत भयो बदर गर्छ। बदर भइसकेपछि के गर्ने त, बदर गरेर छोडिदिने मात्रै हो त, हो बदर भएपछि के गर्ने, त्यसो गर भन्ने आदेश परमादेश दिन्छ। त्यसैले दुईवटा रिटहरू सँगै हुन्छन्, कहिलेकाहीँ परमादेश मात्रै पनि आउँछन्, धेरै कम आउँछन्, 100 मा 0.1 पनि मात्रै आउँछन् उत्प्रेषण मात्रै, तर परमादेश मात्रै अलिअलि आउँछ, 5% आउँछ। परमादेश मात्रै 5% हुन्छन् भने उत्प्रेषण मात्रै 1% पनि हुँदैन। त्यसैले गाँसिएर आउने उत्प्रेषण र परमादेश गाँसिएर आउने 95% हुन्छ मुद्दाहरू। त्यसैले बडो ध्यान दिएर यो विषयवस्तुलाई बुझेर रिटको मस्यौदा गर्न सिक्नुपर्छ भन्ने मैले यहाँ निवेदन गरेँ। अर्को हामी रिटमा जाँदैछौँ, हामी अर्को रिट छ अधिकार पृच्छा, अथवा यो सार्वजनिक अधिकार प्राप्त व्यक्ति वा पदाधिकारीले गरेको कुनै काम कारबाही के कुन अधिकार अन्तर्गत रही गरिएको भनेर सोधिने आदेश हो, अथवा मिन्स यस मिन्स व्हाट बाई व्हाट अथोरिटी, तिमीले यो काम कुन अधिकारले कुन अथोरिटीले तिमीले गरेको सोध्ने हो। अधिकार पृच्छा, अधिकार प्राप्त नगरेको व्यक्ति नियुक्ति गरे पनि हुँदैन। एकछिनलाई मान्नुहोस्, म काठमाडौँ कानुनी परामर्श मेरो ल होम हो, म त्यहाँको वरिष्ठ अधिवक्ता, मसँग 8-10 जना साथीहरू हुनुहुन्छ अधिवक्ताहरू, सिक्दै हुनुहुन्छ, कोही कोही गर्दै हुनुहुन्छ भने मैले म वरिष्ठ अधिवक्ता हुँ, ए म त हुँ भनेर मैले कसैलाई सर्वोच्च अदालतको पिउनको नियुक्ति दिएर हुन्छ, अथवा नेपाल बार एसोसिएसनको मैले एउटा नियुक्ति दिएँ पिउनलाई, अथवा कुनै सहायकलाई, कार्य सहायकलाई, मलाई म अधिकार प्राप्त नगरेको व्यक्तिले कुनै नियुक्ति गर्नै पाउँदैन। अधिकार हुनुपर्छ मलाई, र कुनै पनि निर्णय गर्ने गर्दाखेरिमा अधिकार भएको व्यक्तिले गर्ने, अधिकार क्षेत्रभन्दा बाहिर गएर कुनै व्यक्तिले गर्नै पाउँदैन। त्यस्तै अहिले के आयो पछिल्लो स्थितिमा भने, पछिल्लो अहिले हामी अहिले पछिल्लो योमा विकसित अवधारणा के भइराखेको छ भने, जस्तो यो टेलिकमको त्यहाँको निर्देशक नियुक्ति गर्ने सन्दर्भमा विवादपूर्ण सर्वोच्चले बदर गरिदियो,
केही निश्चित क्राइटेरियाहरू अथवा तपाईँ योग्यता मागेको हुन्छ, यो यो योग्यता हुनुपर्ने भनेर, त्यो त्यो योग्यता पुगेन भने त्यो व्यक्ति नियुक्त हुन सक्दैन भन्छ। तर योग्यता माहुले निर्धारण गर्ने टेलिकमले यो योग्यता भएको व्यक्तिलाई हामी माग आह्वान गर्दछौँ, दरखास्त आह्वान गर्दछौँ भन्ने, योग्यता नपुगेको व्यक्तिलाई नभए व्यक्तिको दरखास्त लिने र योग्यता नपुगेको व्यक्तिलाई दरखास्त लिने नियुक्ति दिने भयो भने सर्वोच्चले बदर गरिदियो। टेलिकमको तपाईँ देखिराख्नु भएको छ, हुँदैन अयोग्य व्यक्ति नियुक्ति गरिस् बदर भनिदिन्छ। तर अधिकार पृच्छाभित्र अहिले अयोग्य व्यक्तिलाई नियुक्ति गरे पनि बदर गर्न थाल्यो, अयोग्य व्यक्तिलाई नियुक्ति गर्न पनि पाइँदैन। यदि अयोग्य व्यक्तिलाई कहीँ कतै नियुक्ति भएको छ भने हामी अधिकार पृच्छाबाट हामी रिट गर्न सक्छौँ। त्यस्तै पुरा गर्नुपर्ने अनिवार्य प्रक्रिया पुरा नगरी नियुक्ति गरेको भए, नियुक्ति गर्ने पनि प्रक्रियाहरू छन्। सार्वजनिक विज्ञापन गर्नुपर्ने छ भने त्यही अनुसार गर्नु पर्यो, के लेखा छ हाम्रो नियमावलीमा ऐनमा, ती प्रक्रिया पुरा गरेर नियुक्ति गर्नुपर्छ। स्वाट्टै फलाना आऊ तिमी, तिमीलाई म जाहिर खान दिन्छु भनेर बोलाएर जाहिर पाइँदैन। चाहे प्राइभेट होस् चाहे ल फर्ममै किन्नुहोस्, सिक्ने होला एउटा, सिक्छु भने सिक्न पाइएला, तर कसैले बोलाएर जाहिर खान चाहिँ गएँ पाइँदैन। यदि ट्याक्समा छ, दर्ता छ भने उसले के प्रक्रिया, त्यस्तो प्राइभेटले पनि पुरो प्रक्रिया पुरा गर्नुपर्छ भने अझ अरू सार्वजनिक निकाय सार्वजनिक अधिकारको त अधिकारी अथवा पदाधिकारीले त अनिवार्य प्रक्रिया पुरा गर्नुपर्छ। प्रक्रिया पुरा नगरी नियुक्ति गर्ने पाएन, यदि गरियो भने त्यसमा अधिकार पृष्ठ जारी हुन्छ। त्यस्तै गलत कानुन प्रयोग गरेर नियुक्ति गर्ने पाएन, काम नियुक्ति गर्दा सही कानुन प्रयोग गरेर नियुक्ति गर्नुपर्छ, गलत कानुन प्रयोग नियुक्ति गर्न पाइँदैन भन्ने अधिकार पृष्ठको मान्यता हो। यसरी अधिकार पृष्ठलाई हामीले गऱ्यौँ। अब पाँचवटा रिटहरू हामीले सक्यौँ, परम्परागत रूपका पाँचवटा रिटहरू हामीले सक्यौँ। अब अर्को आदेश अन्य पिता आदेशहरू मैले अघि छैटौँमा हुन्छ भने नि मैले गरौँ। यो अन्य पिता आदेशहरू भनेको के हो हेर्नुहोस् न, असाध्यै महत्त्वपूर्ण आउनु थाल्यो अहिले। यो परम्परागत रिटले नसमेटिएका माथिका पाँचवटा रिट नसमेटिएका कुराहरूको सवालमा जारी गर्ने अन्य पिता आदेश हो यो। संविधानको धारा 133(3)मा छ यो। राज्यको गतिविधिले पीडित भएका उप क्षतिपूर्तिको लागि जारी हुन्छ। यस्तोमा सरकारलाई अन्य निर्देशक सिद्धान्तहरू, निर्देशना सिद्धान्तहरू, निर्देशक आदेशहरू समेत जारी गर्न सक्ने सरकारको नाममा। COVID-19 महामारीको व्यवस्थापनको सन्दर्भमा सर्वोच्चको जारी भए नि हेर्नुहोस् त, देश विधेयहरू सरकारको नाममा कति आदेश जारी भए। ती सरकार कोभिडको बेलामा तराईमा शीतलहरले वर्षेनी मान्छेहरू मरे, शीतलहरलाई कसरी रोक रोक भने सर्वोच्चले आदेश जारी गरे। त्यसैले सरकारलाई सर्वोच्चले केही निर्देशक आदेशहरू दिन्छ, त्यसो गर भनेर, त्यो माथि परम्परागत रिटहरूमा पर्दैनन् तिनीहरू, त्यो अन्य उपयुक्तका आदेशहरू पनि रिटको प्रकारकै रूपमा आइसकेको छ। त्यसैले COVID-19 महामारीको व्यवस्थापनको सन्दर्भमा सर्वोच्चले धेरै आदेशहरू जारी गरे। यसको महत्त्वपूर्ण एउटा आदेश म यहाँ देखाउँछु, हेर्नुहोस्। माननीय दुईजना बेन्चबाट दीपक कुमार कार्की र मनोज कुमार शर्माको इजलासबाट अन्तरिम आदेश जारी गरी पाऊँ भन्ने मुद्दामा थियो। अन्तरिममा 076W0932 को मुद्दामा अधिवक्ता मीना खड्का बस्ने समेत प्रधानमन्त्री तथा सरकारले, अर्को अधिवक्ता मनिष कुमार श्रेष्ठ समेत प्रधानमन्त्री सरकारले समेत दुईटा रिट निवेदन छ। यहाँ दुईटा निवेदक भएको कोभिड बेलाको सन्दर्भमा सर्वोच्चले सबभन्दा महत्त्वपूर्ण रूपमा यसलाई कसरी जारी गर्यो हेर्नुहोस् त, ल हेर्नुहोस्। ए यो यो आदेशको कपी मैले फोटो खिचेर राखिदिएको छु मैले है। निवेदक अधिवक्ता मीना खड्का बस्नेत समेत जारी गरेको रिट निवेदन भनेर, हामी यहाँ बहस गर्ने काम व्यवसायहरू पनि 20-30 रहेछ। ए मेरो नाम विद्वान वरिष्ठ व्यक्ति दुनाथ खनाल मेरो नाम लेखाएर छ। हामीले बहस गर्यो यो मुद्दामा, के आदेश गर्यो हेर्नुहोस् त अब। ए देहाय बमोजिम गराउनु भने नेपालको संविधानको धारा 133 अन्तर्गत नेपाल सरकारको नाममा देहाय बमोजिमको आदेश जारी गरिदिएको छ। देहाय बमोजिमको आदेश के आदेश हो यो, रिट हो यो, यो रिट होइन, पाँच किसिमका रिटहरू यो होइन, तर 133 बमोजिम नेपाल सरकारको आदेश जारी गर्यो। आदेशको जानकारी विपक्षीलाई गराउनु के के आयो। एक नम्बर, विदेशमा खाना बस्न स्वास्थ्य उपचारको अवस्था झेलिरहेका
वा विपदमा परेका नेपाली नागरिकहरूको पहिचान गरी नेपाल फर्कन चाहने इच्छुक नेपाली नागरिकहरूलाई सम्बन्धित मुलुकसँग कूटनीतिक माध्यमबाट समन्वय गरी नेपाल ल्याउने आवश्यक व्यवस्था गर्नु गराउँ। उक्त कार्य तत्काल सम्भव नभएको अवस्थामा निजहरूलाई तत्कत स्थानमा खान बस्न र स्वास्थ्य उपचारको यथोचित प्रबन्ध गरी नागरिकहरूको हक हितको रक्षा गर्ने व्यवस्था मिलाई आप बिलाउन आवश्यक पहल गर्नु ल्याउनुहोस्। यसरी सो बमोजिम नेपालीहरू विदेशबाट नेपाल आएको अवस्थामा आएका सम्पूर्ण व्यक्तिहरूको नाम थर वतन सहितको अध्यावधिक लगत राखेर मात्र नेपाल प्रवेश गराउने व्यवस्था मिलाउनु, निजहरूलाई क्वारेन्टाइनमा राख्नु। तिन, नेपाल भारतको सीमामा रहेका नेपाल आउन इच्छुक नेपाली नागरिकहरूलाई नेपालमा ल्याइ निश्चित समय क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाउनु। त्यस्तो प्रबन्ध गर्न तत्काल सम्भव नभएमा भारत सरकारसँग सम्बन्ध गरी लकडाउन अवधिसम्मका लागि निजहरूलाई खाने बस्ने तथा उपचारको उचित व्यवस्था मिलाउन पहल गर्नु। भने यसरी पाँचवटा अन्य उपयुक्त आज्ञा आदेशहरू नेपाल सरकारको नाउँमा सर्वोच्चले गरे। यस्ता आदेशहरू धेरै छन्, उदाहरण मात्र एउटा हो, अलिक महत्त्वपूर्ण भएर मैले उदाहरण मात्रै दिएको हो। त्यसैले यसको लागि सर्वोच्चले अन्य उपयुक्त आदेशहरू अन्तर्गत यसरी आदेश दिन सक्छ, रिटको प्रकारको आइसकेको छ अन्य उपयुक्त आदेशहरू भनेर मैले तपाईँहरूलाई एउटा उदाहरण मात्रै दिएको। अब अर्को छ, मैले अर्को अब रिटको प्रकारहरू सकिसके संविधानको धारा 133 एक बमोजिम निवेदन दिने निवेदनको सन्दर्भमा आए। तपाईँहरूको पाठ्यक्रममा त्यही भनेको छ, पाठ्यक्रममा यो रिट सम्बन्धी लिखतको मसौदा लेखनमा रिट निवेदन भनेर दियो एक नम्बरमा, दुई नम्बरमा यसैमा निस्ताज्ञा र संविधानद्वारा संविधानको धारा 133 एक बमोजिमको निवेदन पनि भनेको छ। 133 एक बमोजिमको निवेदन के रहेछ त भन्दा, संविधानद्वारा प्रदत्त मौलिक हक उप अनुचित बन्दी लगाएको अवस्था छ वा कुनै कानुन यो संविधानसँग बाजिएको कानुन वा त्यसको कुनै भाग कुनै बाजिया छ, कानुन बाजियो भने यसलाई यो स्लाइड डाउन गर्दा यो ऊ भएछ, यो पिसपिस दाल बिग्रिएर आएछ। मैले यो गर्दा खालि संविधान मूल कानुन संविधानसँग अथवा प्रदेशको कानुन मूलको सङ्घीय कानुन छ प्रदेशको कानुन अथवा संविधानसँग सङ्घीय कानुन, सङ्घीय कानुनसँग प्रदेशको कानुन, प्रदेशको कानुनसँग स्थानीय कानुन, त्यस्तै गरेर सङ्घीय कानुनसँग स्थानीय कानुन, प्रदेशको कानुन, यी सबै बाजिए भने त्यो बाजिएको हकमा अथवा कानुनै आपस संविधान र कानुन बाजियो भने त्यो बाजिएको कानुन र त्यसको कुनै भाग हेर्नुहोस् है, त्यो चाहिँ सर्वोच्चले त्यसलाई बदर बातिल गरिदिन्छ कि प्रारम्भदेखि नै बदर गरिदिने, बाजेको हदसम्म त्यो कानुनलाई प्रारम्भदेखि नै वा निर्णय भएको विधिदेखि अमान्य र बदर गरिदिन्छ। हेर्नुहोस्, त्यसैले त्यो अमान्य र बदर गर्ने व्यवस्था संविधानको धारा 133 एकमा छ। यो विषयवस्तु अमान्य र बदर गर्ने विषयवस्तु संविधान सभा संविधान इजलासबाट हेरिन्छ। संविधान इजलासमा पाँचजना न्यायाधीशहरू हुनुहुन्छ। त्यसमा सर्वोच्च अदालतमा अहिलेसम्म इजलास बस्न सकेका छैन। किन बस्न सकेका छैन भने अहिले हरिकृष्ण कार्की प्रधान न्यायाधीश हरिकृष्ण कार्की विधामा हुनुहुन्छ, किनकि उहाँ 20 गतेदेखि उहाँ रिटायर हुँदै हुनुहुन्छ, एक महिना अघिदेखि विधा बस्ने प्रचलन छ। असारको 20 उहाँ विधामा हुनुहुन्छ, असारको 20 नै 19-20 नै भने प्रधान न्यायाधीश नहुने बित्तिकै संविधान इजलास बस्दैन। संवैधानिक इजलासमा प्रधान न्यायाधीशको अध्यक्षतामा 5 हुने हो, जो प्रधान न्यायाधीश भनेको छ भने प्रधान न्यायाधीश कसरी बस्छ? तर संवैधानिक इजलासमा प्रधान न्यायाधीश सहित 5 इजलास हुन्छ, त्यो 5 इजलासमा प्रधान न्यायाधीश नभए बस्न सक्दैन, बसेको छैन अहिले। एउटा दोस्रो कुरो त मैले भन्नै पर्छ, हामीले संविधानसँग बाजिएको भन्दा पनि सङ्घीय कानुन भनेको शिक्षा 2028 शिक्षा नियम 2059 बाजिने गरेर पालिकाहरू गाउँपालिकाहरू नगरपालिकाहरूले शिक्षा ऐन नियम बनाए, दार्चुलामा बनाए, सिन्धुलीमा बनाए, धेरै जिल्लातिर बनाए, त्यो बाजियो भनेर हामीले सर्वोच्च अदालतमा कयौँ रिटहरू गए। अहिले पछिल्लो 2 त्यस्ता रिटहरू खारेज भइरहेको छ, सुरुमै खारेज हुने मुद्दाको बोझ बढ्छ भनेर अदालत पन्चिने
संविधान सँग स्थानीय कानून बाजियो अथवा संघीय कानून शिक्षा ऐन शिक्षा नियमावली भनेको संघीय कानून शिक्षा ऐन 2028 संघीय शिक्षा नियमावली 2059 संघीय कानून नियमावली हो यो सँग पालिकाको कानून गाउँपालिका नगरपालिकाले बनाएको कानून शिक्षा ऐन नियम बनाएको बाजियो भने त्यो बाजियोकोले पालिकाकोले मान्यता प्राप्त गर्दैन भन्छ तर बाजियो भनेर गइरहेको मुद्दाहरू सर्वोच्चले हेर्दै नहेर्दिने चुर्बे खारेज गर्न थालेको छ अहिले अहिले दसौँ मुद्दा हाम्रै खारेज भएको छैन अहिले त पन्ध्र यो दस यो असार बिसभन्दा अगाडि किन भन्दा पुरा मुद्दाको बाढी हुन्छ अरे अब अनि सबैले एउटै हुने खालको बनाउने अरे सबैलाई एउटै हुने खालको ऊ बनाउँछौँ हामी अब सबै प्रत्येक पालिकाले बनाएको ऐन नियम बाजियो भन्दै सर्वोच्चमा आउने हो भने त यहाँ त ठेकिन सक्नुहुन्छ भन्ने किसिमको तर्क दिइराखिया छ यद्यपि खारेज भएका मुद्दाका विस्तृत फैसला आदेश आउन बाँकी छ आइसकेका छैन हामी हेर्न हेरौँला तर किन बाजियोको स्पष्ट देखिएका छन् तर अदालतले त्यसलाई किन नलिने किन दर्ता भएकोलाई किन खारेज गरे सुरुमै चौकसम्म नगरी किन खारेज गरिराखेका छन् त्यो प्रश्न उठाएका छ अहिले त्यस यो सम्बन्धमा अदालतको त्यो फैसला त्यो आदेश अन्तिम आदेश आउनु बाँकी छ त्यसको वेबसाइटमा खारेज लेखिया छ त्यसको विस्तृत ठहर आदेश आउनु बाँकी भएको कारणले अहिले केही भन्न सकिनेमा अवस्थामा छैनौँ त्यसैले बाजिएको कानुन चाहिँ 133(1) बमोजिम जो कसैले अघि नै भनिसक्यो अब हकदैयामा सर्वोच्च निवेदन दिन सक्छ बाजिएको हदसम्म सुरुदेखि प्रारम्भदेखि वा निर्णय भएको मितिदेखि अथवा निर्णय भएको मितिदेखि पनि हुनसक्छ सर्वोच्चले त्यसलाई बदर गर्न सक्छ यसलाई हामी संविधानको धारा 133(1) बमोजिमको निवेदन भन्छौँ हामी यसलाई तपाईँहरूको पाठ्यक्रममा अधिवक्तको पाठ्यक्रममा त्यही संविधानको धारा 133(1) बमोजिमको निवेदन भनेर दिएको छ यो भनेको बाजिएको बदरको निवेदन रहेछ भन्ने बुझिहाल्नु होला लामो मैले बताइसकेँ अब अर्को छ ल्याचेस नेचुरल जस्टिस एन्ड अल्टरनेट लिमिटिज भन्छ यो तपाईँको यस पाठ्यक्रममा राखा छैन तर यो आउँछ तपाईँको पाठ्यक्रममा रिट निवेदनको दर्पणको निवेदन अन्तरिमासको निवेदन लिखित जवाब उच्च अदालतको आदेश भनेर फैसला अहिले गल्ती छ पुनः निवेदन तल हेरौँला तर रिट पढिरहँदा यो ल्याचेज नेचुरल जस्टिस र अल्टरनेट लिमिटिज पढ्नु भएन भने पूर्णता प्राप्त गर्दैन रिटमा रिट पछाडिको सबभन्दा महत्त्वपूर्ण पाटो यही हो त्यसैले पाठ्यक्रममा नभए पनि नराख्नै पर्थ्यो नराखे नि यो रिटभित्रै पर्छ पढ्नुपर्छ जाँचमा आओस् त्यसैले तपाईँलाई मैले यो स्लाइड देखाइदिन्छु यसले धेरै कुराहरू बुझ्न तपाईँलाई सहज पनि हुन्छ हेर्नुहोस् रिट निवेदन दर्ता गर्ने हकम्याद हुँदैन फौजदारी मुद्दामा जस्तो अथवा अरू देवानी मुद्दामा जस्तो दुनियाँवादी अथवा सरकारवादी मुद्दामा कुनै मुद्दामा पनि हकम्याद छ यदि समय सीमाभित्र मुद्दा दर्ता गरिसक्नुपर्छ भन्ने छ तर रिट दर्ता गर्ने समय सीमा हकम्याद हुँदैन त्यसो भने जहिले दर्ता गरिनुहुन्छ त रिट निवेदन दर्ता गर्ने हकम्याद छैन भन्दैमा 20 वर्षपछि दर्ता गरेर हुन्छ अथवा 10 वर्षमा दर्ता गरेर हुन्छ अथवा 2 वर्षमा दर्ता गरेर हुन्छ हुँदैन त्यसको लागि ल्याचेस विलम्बको सिद्धान्त भन्छ विलम्बको सिद्धान्त लाग्छ विलम्बको सिद्धान्त भन्छ यथोचित समयमा रिटिमेट दर्ता गर्नुपर्दछ यथोचित समय कति यथोचित समय भनेको यथोचित समय रिटिमेन्ट दर्ता गर्नुपर्दछ ढिलो डिले गर्नु हुँदैन ल्याचेजको मान्यता यही हो कि यथोचित समयमा रिटिमेन्ट दर्ता गर्नुपर्दछ डिले गर्नु हुँदैन दोस्रो बुलेटमा विलम्बको सिद्धान्त डक्ट्रिन अफ ल्याचेजको प्रमुख तत्त्व समयको अन्तराल समयको अन्तराल यसै समन्यायले पराजित गर्दछ विलम्बको सिद्धान्त र हकम्यादको सिद्धान्त एकै होइन होइन विलम्बको सिद्धान्त र हकम्याद सिद्धान्त एउटै हुँदै भयो होइन हकम्याद नै छैन रिट निवेदन जहिले दिए पनि हुन्छ भन्ने मान्यतालाई विलम्बको सिद्धान्तले बन्देज लगाइदिन्छ विलम्बको सिद्धान्त भनेको हकम्याद चाहिँ जहिले आएन हुन्छ भन्ने होइन
तिमी यति समयमा जानै पर्छ अदालत यति समय मापन गर्ने के तल छ विलम्बको सिद्धान्त लाग्न सक्ने अवस्था छ छैन ओ हेर्नुस् त यति समय भन्छ कुनै रीति वेदन 7 महिनापछि गएको ढिलो आइस ल्याचेस भने खारेज हुन्छ हेर्नुस् है कुनै 7 महिनापछि गएको ल्याचेस लाग्यो विलम्बको सिद्धान्त लाग्यो ढिलो आइस भने खारेज भयो 7 महिना जाँदा ढिलो भयो सर्वोच्चले खारेज गर्यो म देखाउँछु तपाईँले देखाउँछु अहिले कुनै रीति खारेज हुन्छ 7 महिनामा कुनै रीति वेदन 48 सालको रिट निवेदन 58 सालमा मैले दर्ता गरेँ सर्वोच्च अदालत 48 सालको निर्णय बदलको लागि उत्प्रेक्षण परमादेश भू सरकारले रूपन्देहीको उत्प्रेक्षण परमादेश रिट निवेदन 48 सालको निर्णय गरेछ भू सरकारले त्यो बदलको लागि मैले 58 सालमा दर्ता गरेँ तर त्यो ल्याचेज लागेन 10 वर्षपछि ल्याचेज लागेन विलम्ब लागेन युलाइज भनेन मलाई दोस्रो हेर्नुहोस् है तेस्रो 2 वर्षपछि गएँ फेरि 2 वर्षपछि गएँ 2 वर्षपछि गएको पनि ढिलो भयो कुनै 7 महिनापछि जाँदा ढिलो भयो भने खारेज हुने कुनै 2 वर्षपछि जाँदा पनि ढिलो नहुने कुनै 10 वर्षपछि जाँदा विलम्ब सिद्ध नलाग्ने कारण के हो के कारण होला हेर्नुहोस् त 7 महिनामा खारेज हुने विलम्ब लाग्ने 2 वर्ष नि विलम्ब नलाग्ने 10 वर्ष नि विलम्ब लाग्ने कुनै 7 महिना विलम्ब खारेज अब हेर्नुहोस् यहीँनिर छ यो कुरो अधिवक्ताको अस्तिको इन्टरभ्यू हामीले सोधेका थियौँ विलम्ब भन्नुहोस् भने छैन त्यसपछि गएर यो अल्टरनेटिभिटी भने के हो छैन कुन कुन विलम्बको सिद्धान्त कुन कुन लागू हुँदैन छैन प्रश्न आइराखेको छ इन्टरभ्यू सोधिराखेको छ प्रत्येक रिटमा यो कुरो जान्नुपर्छ लेख्नुपर्छ ढिलो आएछ भने के भन्यो अरे हेर्नुहोस् विलम्बको सिद्धान्त लाग्न सक्ने अवस्था छ छैन भन्ने निष्कर्ष पुग्न मुद्दा वा सोमा भएको काम कारवाहीको प्रकृति सम्बन्धित पक्षले मुद्दाको सन्दर्भले देखाएको आचरण निजले न्यायको लागि न्यायिक निकायमा आउन लगाएको समय निजलाई उपचार प्रदान गरेको खण्डमा त्यसबाट अरूको हकितमा पर्ने वा पर्न सक्ने असर र न्यायको उद्देश्य पुरा हुने वा नहुने समेतका कुराहरूलाई समष्टिगत रूपमा हेर्नुपर्दछ नेकापा 2076 अङ्क 4 निर्णयमा 10254 व्याख्या भएको छ विलम्बको सिद्धान्त लागू हुन्छ कि हुँदैन हेर्नको लागि सर्वोच्चले व्याख्या गरिदियो कि यस्तो यस्तो आचरण हेर समय हेर होइन उपचार प्रदान गरेको खण्डमा त्यसबाट अरूको हकमा के असर पर्छ हेर्नुहोस् यही कुरोमा तल हेरेर तपाईँलाई भनिदिन्छु अन्तिमको स्लाइडको व्याख्या गरौँला यो यो अन्तिमको बुलेटको प्राकृतिक न्यायको सिद्धान्त अथवा उचित सुनाएको मौका विपरीत भय गरिएकोमा र अन्य उपचारको बाटोमा लागि परेको कारण ढिलो भएकोमा विलम्बको सिद्धान्त लागू हुँदैन ल हेर्नुहोस् ल्याचेस नलाग्ने के अवस्थामा रहेछ त भन्दा एउटा नेचुरल जस्टिस विरुद्ध छ भने अर्को अल्टरनेटिभ रिमिडी खोजिराखेको छ भने पक्षले ल हेर्नुहोस् उचित सुनाईको मौका नदिकन कुनै निर्णय भएको छ उचित सुनाईको मौका नदिकन म्याद मलाई नदिकन मेरो विरुद्धमा निर्णय भयो तर मलाई सुनाउको मौका नदिकन निर्णय भयो भएको छ भने 10 वर्षपछि आइस त भनेर मेरो रिट खारेज हुँदैन मलाई ल्याचेज लाग्दैन यही मैले अहिले तपाईँले 10 वर्ष उदाहरण दिएको यही हो 48 सालमा खुला ढाडिन भन्ने एकजना रूपन्देहीको के भयो जस्तो लाग्छ मलाई उहाँको नाम मैले भुलेँ रूपन्देहीको जग्गा नाम नभन रूपन्देहीको जग्गामा मै कायम गरिपाऊँ भनेर एकजना समथिङ ढाडिन भन्ने मान्छेले भू सरकारलेमा निवेदन दिनुभयो 48 सालमा खुला ढाडिन भनेको लोग्ने 48 सालमा यो जग्गाको मोही म हो मलाई मोही कायम गरिपाऊँ भनेर उहाँले भू सरकारलेमा 48 सालमा निवेदन दिनुभयो त्यो जग्गा धनी कहाँको रहेछ तनहुँ त्यो जग्गा धनीको नाममा म्याच जानु पऱ्यो नि मोही हो कि होइन यो मोही काम गरी पाऊँ भनेर आयो मोही हो कि होइन बुझ्नु पऱ्यो नि भू सरकारले जग्गा धनीलाई त्यो म्याच लिएर गएर कहाँ तामेल गरेछ रूपन्देहीकै जग्गामा तामेल गरेछ
रुपन्देही जग्गा भाडामा जग्गा दिँदै बस्दैन, जग्गा तनहु बस्छ तनहुको किउमा। अब तनहु भए जग्गाधनीले कसरी थाहा पाउँछ रुपन्देहीको जग्गा म्या तामाले गरेको कुरो? थाहा पाउँदैन, उसले थाहै पाए। अनि भुइँसाले के गरिदियो भने, ल जग्गाधनीलाई म्या तामाले गरेको, ऊ आएन नाको कारणले बोली कहाँ पनि ठहरछ भन्ने 48 साल कसरी आउनु जग्गाधनी? उसले सुनेको मौकै पाएको छैन म्या तामाले भएको जग्गामा, रुपन्देहीको जग्गामा उसको घरद्वार बसाइछ तनहुमा, थाहै पाए। एकैचोटि 58 सालमा आएर 48 सालमा कायम भएको मोही मरेछ, 48 सालमा कायम भएको मोही मर्यो। मोही मरेपछि मोहीको श्रीमतीले, यो मोहीको श्रीमती म हुँ, मेरो श्रीमान मोही हो, मेरो श्रीमानबाट मेरो नाम मोही नामसारी गरी पाऊ भन्ने निवेदन दिनुभएछ भुइँ सरकारमा 58 सालमा, 10 वर्षपछि मोही कायम भयो। अनि मोही नामसारी गर्ने सन्दर्भमा फेरि भुइँ सर अधिकारीले म्याद पठाएका तनहु पठाए। अब अघि उहाँ एउटा भुइँ सर अधिकारीले 48 सालमा जग्गा बाटा पठाए, थाहै पाएन। अहिले मोहीको नामसारी गर्ने बेलामा त्यसको ठेगाना कहाँ छ भन्दा त तनहुमा छ, तनहु पठाउने भन्ने म्याद तनहुमा पठाए। बल्ल 58 थाहा पायो, ल मेरो जग्गामा त 58 सालमा मोही कायम भएको छ, मलाई त थाहै छैन भन्दै पछि आयो। म त्यतिखेर तनहुमा थिएँ, मेरो घर तनहु, उहाँले मलाई भेट्नु भयो, आउनुहोस् मुद्दा लाग्छ भने। मैले 58 सालमा उहाँले के गर्नुभयो, सर्वोच्च दर्ता गरियो। 48 सालको भुइँ सरकारलेको निर्णय बदल गरी मलाई सुनवाईको मौका नदिकन, म दिएको न मलाई विलम्बको सिद्ध लागु हुनु हुँदैन, मैले सुनेको मौकै दिएन, त्यो कारणले विलम्बको सिद्ध लागु हुनुहुँदैन भने मैले लेखेँ। हेर्नुहोस् त्यो लेखेर सुन, किन ढिलो भयो त्यो लेख्नुपर्छ, विलम्बको सिद्ध लागु हुनु हुँदैन, 10 वर्ष भएको छ यो कारण लागु हुनु लेख्नुपर्छ, किन मलाई प्राकृतिक न्यायको सिद्धान्त अथवा मलाई नेचुरल जस्टिस सुनवाईको मौका दिएन, मलाई थाहै दिएन, मेरो विरुद्धमा निर्णय गर्दा मलाई थाहा दिनु पर्थ्यो, त्यो प्राकृतिक न्याय हो, तर मेरो विरुद्धमा नदिएको कारणले मैले थाहा पाउन सकिनँ, त्यसले मलाई ल्याचेस लाग्नु हुँदैन। मैले लेखेर पनि लिटमा लेखेर पनि गएँ, बहस पनि त्यही अनुसार गरेँ। 10 वर्ष पछाडि गएको रिट त्यो भुइँ सरकार निर्णय बदर भयो, 48 साल निर्णय बदर भन्नु। अब जग्गाधनीले चाहिँ बुझ्नु मात्रै बुझेर गर्नु भने बदर भनिदियो, 10 वर्षपछि गएको रिट पनि जारी भयो, ल्याचेस लाग्यो। ल हेर्नुहोस् एउटा उदाहरण, किन विलम्बको सिद्धान्त किन लागेन भने, उसलाई उचित सुनाईको मौका नदिएको कारणले विलम्ब सिद्धान्त लागेन 10 वर्ष पछाडि पनि। अब अर्को हेर्नुहोस्, दुई वर्ष पछाडि गएको पनि विलम्ब सिद्धान्त लागेन। तपाईँहरू तनहुको कति हुनुहुन्छ कि हुनुहुन्न, तनहुको व्यास नगरपालिकाभित्र दुई आना साढे दुई आना घडेरी हुन्छ प्रायः सबै, चार आना पाँच आना घडेरीको प्रायः छैन, दुई आना साढे दुई आना तिन आना घडेरीहरू। एकजना मान्छेको त्यो रोडमाथि, दमोली हाइवे रोडमाथिपट्टि दुई आना सम्झ एक पैसा जग्गा रहेछ, व्यास नगरपालिकाले बाटो खोलिदियो, त्यो जग्गामा बाटो हालिदियो, मोटर बाटो हालिदियो, घर त बन्दै बन्दैन एउटा कुलो, यसो गरेर चाहिँ पाँच फिट मात्रै जग्गा उहाँहरूको पाल चाहिँ बाटोले खाइदियो। दुईजना जग्गा, दुईजना एक पैसा जग्गा छ, मोटर पिच बाटो हालिदियो, गरिसक्यो नगरपालिकाले, ए मलाई ल्याउन, मलाई क्षेत्रपति दिन्छु क्षेत्रपति दिन्छु दिन, तपाईँलाई दिने भन्दै व्यासले पैसा दिन्छ, क्षेत्रपति दिएर एक वर्षसम्म हल्ला, एक वर्ष बाटो चलिसक्यो, त्यही बाटोमा मैले गाडी पनि दौडाएँ, त्यही पिच बाटो, एक वर्षपछि नगरपालिकाले नदिने निर्णय गर्यो, क्षेत्रपति दिन्न निर्णय गरिदियो एक वर्ष पछाडि। हेर्नुहोस् तत्कालीन ऐन थाने स्वायत्त शासन ऐन थियो त्यतिखेर 55 2055, त्यो ऐन अहिलेको अहिले 74 आयो, अहिले थाने सरकार सञ्चालन 2074 आयो, त्यतिखेर स्थानीय स्वायत्त शासन 2055 थियो, त्यो ऐन भएपछि नगरपालिकाले गरेको निर्णय उपर निवेदन दिनुपर्ने स्थानीय विकास मन्त्रालय सचिव समक्ष भनी कानुन व्यवस्था थियो। अन्त बैतली बजारको बाटो भएछ, बैतली बजारको बाटो के रहेछ, नगरपालिकाले गरेको निर्णय उप स्थानीय विकास मन्त्रालयको सचिव समक्ष
उजुरी गर्ने पुण्यायन गर्ने निवेदन दिने ठाउँ बाटो रहेछ त्यो बाटो मैले त्यो बाटो अनुसार उहाँ पनि त्यहाँ जानु ल मलाई त नगरपालिका क्षेत्र दिन्छु भने दिएन म त क्षतिपूर्ति पाउनु पर्यो भनेर उहाँ जानुभयो कहाँ तत्कालीन थाने विकास मन्त्रालयमा जानुभयो सचिव समक्ष जानु सचिवज्यूले पनि एक वर्ष लगाइदिनु भयो निर्णय गर्नु एक वर्षपछि ब्यास नगरपालिकाले नदिने गरेको निर्णय ठिक छ भनिदिनु भयो त्यहाँ पनि सक्यो दुई वर्ष भयो हेर्नुहोस् त दुई वर्षसम्म मेरो त बाग्रा जग्गामा घडेरीमा पिच बनाएर कयौँ गाडी हिँडिसके म क्षेत्री मलाई दिँदै दिन्छु भनेको नगरपालिकाले एक वर्षपछि नदी निर्णय गरिदियो नगरपालिकाले अर्को एक वर्ष लगाइदियो स्थानीय विकास मन्त्रालयले फेरि दियो दुई वर्ष गयो दुई वर्षपछि म रिट लगाएँ सर्वोच्च अदालत ल सर्वोच्च अदालत मैले न ब्यासमा गएँ नगरपालिकामा गएँ दिएर त्यो सुपर बैठक विचारको बाटो थियो बैठक विचारको बाटो भनेको त्यही थियो स्थानीय विकास मन्त्रालयको सचिव जानुपर्ने म त्यहाँ गएँ त्यो बैठक विचारको बाटो त्यहाँ पनि खोजेँ मैले त्यसले पनि दिएर एक वर्ष लगाइदिएँ मलाई दुई वर्षसम्म मलाई झुलाइदिएँ म दुई वर्ष मलाई ढिलो किन भयो भने मैले अन्न उपचारको बाटो अल्टरनेटिभ रिमेडी खोजिरहेको थिएँ मैले हेर्नुहोस् है अल्टरनेटिभ रिमेडी अन्न उपचारको बाटो खोज्दा खोज्दै मलाई दुई वर्ष लाग्यो म सुतेर बसेको होइन म चुप लगाएर बसेर आएको होइन दुई वर्षपछि एकैचोटि नगरपालिका गएँ एक वर्ष लगाइदिएँ स्थानीय विकास मन्त्रालय समक्ष आएँ अर्को वर्ष लगाइदिएँ दुई वर्ष गयो यो कारणले म ढिलो भयो मलाई मलाई बिल मक्सद लाग्नु हुँदैन त्यो कारणले चाहिँ मेरो रिट जारी गरी पाऊ भनेर गएको सर्वोच्चले यसले अन्य उपचारको बाटो खोजेको कारण ढिलो भएको हो अल्टर रिमिडिजमा लागिराखेको थियो अल्टर रिमिडी खोजिराखेको कारणले ल्याज सिद्धान्त लाग्दैन दुई वर्षपछि लगायो भने विद्वान साथीहरूले उतातर्फ साथीहरूले मलाई भन्नुभयो मैले बक्स गराएको थिएँ हाम्रो विद्वान साथी यदि सरले उहाँको घर तनाउ दमोली नै हो उहाँले बाटोमा गाडी हिँडिसक्नु भएको छ गाडी कुदाउनु भएको छ उहाँले बाटो पिच भएर दुई वर्ष भइसक्यो गाडी उहाँ हिँडाउनुहुन्छ दुई वर्षसम्म मुद्दामा नआउने अनि ल्याच लाग्दैन लाग्नुपर्छ भन्नु साथीहरू तर लागेन किन लागेन मैले अल्टरनेटिभ रिमिट खोजिरहेको त्यो दुई वर्ष लागेको थियो भने त उपचार अन्य उपचार खोज्नको लागि दुई वर्ष लागेको थियो मलाई ढिलो लाग्यो सर्वोच्चले माने ल्याएर त्यसैले दोस्रो उदाहरण मैले तपाईँलाई दिएँ दस वर्षको नि ल्याचेज लागेन दुई वर्षको नि ल्याचेज लागेन अब अर्को सात महिनामा नि ल्याचेज लाग्यो सात महिनापछि गएको रिट ल्याचेज भने खास किन भन्दा बडुवाको सन्दर्भमा लोक सेवा आयोगले गरेको निर्णय उपर गृह मन्त्रालयको सेक्सन अफिसर स्याङ्जाको समथिङ रेग्मी हुनुहुन्थ्यो उहाँलाई बडुवा दिएन बडुवा समितिले उपसचिवमा बडुवा नदेशी उहाँले के गर्नु लोक सेवा आयोगमा निवेदन उजुरी दिनुभयो पुण्यायन दिनुभयो बडुवा समितिको निर्णय हो बडुवा नगरे उप उजुरी लाग्छ लोक सेवा आयोग समक्ष लोकसेवा केन्द्रीय कार्यालयमा दिनुभयो लोकसेवा केन्द्रीय कार्यालयले उजुरी छान्ने गर्दा गर्दै निर्णय गर्यो उहाँलाई नि दिएन बडुवा लोकसेवाले बडुवा दिएन किन दिएन भन्दा उहाँको जुन नम्बर पाउनुपर्ने यो वार्षिक मूल्याङ्कनको जुन हुन्छ फारम मूल्याङ्कन फारम वार्षिक मूल्याङ्कन गर्नुपर्ने त्यसो दर्ता समयभित्र हुनुपर्छ तोकेको समयभित्र हुनुपर्छ त्यो भन्दा उहाँको चाहिँ दर्ता नभएको भनेर दर्ता नम्बर कसले थपिदिएछ त्यहाँ 31 क बनाइदिएछ उहाँलाई 31 क 31 अर्को हालिदिएछ 31 क उहाँलाई भनिदिन्छ एउटा 32 भना 33 भना 31 क हुँदैन भनिदियो लोकसेवा वास्तव मैले बनाएँ कि अर्कैले बनाइदियो बोधनीयपूर्वक कसैले बनाइदियो त्यहाँ दर्तामा 31 क बनाइदियो मेरोलाई के हेरेर अर्कोले 31 थप्दियो त्यहाँ तर उहाँले बुढो पनि उहाँ सिनियर बुढो पनि मान्छे उहाँ तर उहाँलाई दिएन नदी उपर उहाँले सर्वोच्च जान्छु भनेर रिट जानु कतिपछि जानु सात महिनापछि लोकसेवा आयोगले निर्णय गर्यो लोकसेवा निर्णय गर्नु अमेरिका हुनुहुँदो रहेछ उहाँ त अमेरिका घुम्न थाल्नुभयो त्यति गर्नु थाल्नु सात महिनापछि आउनुभयो होला सर
मेरो त खायो मेरो त बर्बाद म त जम्मै जुनियर बडुवा पाएँ सबै सिडियो सहायक सिडियो भएर मुस्ताङ गयो एउटा एउटा सोलुखुमा पुग्यो अर्को कहाँ सिडियो भएर गयो अर्को बडुवा खाएर म कहाँको सेक्सन अफिसर म त जुनियर भइसकेँ म त बर्बाद मुद्दामा जानु पर्यो भनेर आउनुभयो तपाईँको जम्मै तल खाइसकेँ जम्मै तल पनि खाइसकेँ छ महिना भइसक्यो तल खाएको उपसचिव भएर उनीहरूले चाहिँ यसबाट यो चाहिँ के अरे तपाईँकोबाट अरू अरूलाई अरूको हकितमा असर पर्न सक्छ मैले भने त्यसबाट अरूको हकितमा पर्न सक्ने असर र न्यायको उद्देश्य पुरा हुने कुरा हेर्छ अदालतले है भने मैले जाने कहाँ हुन्छ यसरी हुँदैन भन्नुभयो गइयो हेर्नुहोस् 7 महिनापछि गएको ऋण खायो ल्याएछ किन भन्दै उहाँसँग उहाँको प्रतिस्पर्धीहरू जो जो बडुवा भए ती व्यक्तिहरूले पोस्टिङ भएर कोही मुस्ताङको सिडियो गृह अन्तर्गत कोही सोखुवा सभा कोही कहाँ कोही कहाँ पुरै पोस्टिङ भएर 6 महिना तलब खाइसक्नु भएको छ उहाँ 7 महिनामा आउनुहुन्छ गुट दर्ता गरी दर्ता ल्याचेस ढिलो तपाईँ ढिलो आउनु खारेज गर्नु ल्याउनुहोस् कुनै रीति पनि 7 महिनामा खारेज हुने ल्याचे लगाएर कुनै 10 वर्षमा ल्याचे नलाग्ने कुनै 2 वर्षमा ल्याचे नलाग्ने अल्टरनेटिभ रिलिज भइराखेकोले 2 वर्षसम्म पनि पायो नेचुरल जस्टिस विरुद्ध प्राग सिद्धान्त विपरीत भएकोले 10 वर्षपछि नि पायो तर दुइटै नभएकोले 9-7 महिनामा खारेज त्यसरी यो सिद्धान्त ल्याचेस नेचुरल जस्टिस एन्ड अल्टरनेटिभ रिमिडिज आपसमा हेर्नु त कसरी सम्बन्धित छन् यो कुरालाई यति भन्ने टुङ्ग्याएँ अब हामी अर्को पाटोमा छौँ सार्वजनिक सरकार नीति रहेको मुद्दामा सर्ज जोखिम अब यसमा पिआइएलमा हामी पुगेका छौँ सार्वजनिक हित र सरकार र ऋण क्षेत्र निकायर भनेर अघि मैले पिआइएल जसले पाउँछ भन्नेमा थियो मैले यसलाई अहिले भनिसकेको छु मैले सार्वजनिक र सरकारको नीति रहेको मुद्दामा सरकार जोसुकैले नाली कुचुल गर्न सक्ने भनेको छौँ हामीले यो सार्वजनिक सरकारको विषयवस्तुमा सर्वोच्चले निश्चित निर्णय गर्न सक्ने एउटा विषयवस्तु छ है संविधानको धारा 133(2) अनुसार ऋण क्षेत्रमा जान सकिन्छ कार्यविधि संहिताको दफा 91 अनुसार अदालतको अनुमति लिएर फिरादमा दिन सकिन्छ यदि सार्वजनिक पिआइएलको विषयवस्तु छ भने है एउटा रिटमा जान सकियो अर्को कार्य समिति 91 भएपछि अनुमति लिएर जिल्ला फिरादमा जान सक्छ जिल्ला आधारमै त्यो बाटो पनि छ अर्को एउटा नयाँ व्यवस्था छ सार्वजनिक महत्त्व सरकारको विषयमा सर्वोच्च अदालतले मिसिल झिकी निर्णय गर्ने वा निर्णयको लागि पठाउन सक्ने संविधानको धारा 134 छ हेर्नुहोस् र न्याय प्रशासन 273 दफा 19 र 20 पनि छ यसको संविधान यस कस्तो छ भने हेर्नुहोस् सार्वजनिक महत्त्व सरकारको विषयवस्तुमा सर्वोच्चले मिसिल झिकेर गर्न सक्ने व्यवस्था यो 134 छ अहिलेको संविधानमा पहिला न्याय प्रशासनको 73 19 र 20 छ मुस्ताङे राजाको बाउ छोराको अंश मुद्दा पऱ्यो मुस्ताङ नेपाल बार केन्द्रीय कार्य समिति सदस्य थिए त्यतिखेर 57-60 सालतिर बाउ छोराको अंश मुद्दा पऱ्यो मुस्ताङे राजाको वकिल बहस गर्न लान पर्ने भयो बाउले लाने पनि छोराले लाने बाउको पेसीको दिन बाउको तर्फबाट 100 घोडा आउँछन् एकातिर तरबारसहित आज छोराको तर्फबाट 100 150 घोडा आउँछन् तरबारसहित पुर अदालतभन्दा बाहिर हेर्नुहोस् मुस्ताङे राजाका बाउ छोराका मान्छे मात्रै छन् जम्मा मुद्दा फैसला कसले को नि अहिले गर्ने वकिलहरू काठमाडौँ जानुभयो मलाई पनि जहाँ भनिएको थियो मेरो त्यो बेलामा तत्कालीन मेरो कुलदेवताको पूजा तनहुमा परेको थियो म तनहु जानु परेर म जान सकिनँ मुस्ताङ साथीहरू यहाँ हेलिकप्टर जानुभयो होला यहाँ जहाज जानुभयो एयरपोर्ट झर्नुहरू बाहिर निस्किनु भएको थियो यहाँ गएको कान व्यवसाय साथीहरू कालो मुसुखा दलियो सबै वकिलहरूलाई कान व्यवसाय बहस गर्न जाने कान व्यवसाय कसले बहस गर्ने हेर्नुहोस् त उतातिर बाउ छोराको 100-200 घोडा छन् दुवैतिर घोडै घोडा लिएर आउँछ तरबारसलाई वकिल बहस गर्न जान्छन् मुद्दा कालो मुसो दल दिन्छन् त्यस्तो अवस्थामा न्याय के फैसला गर्न सक्छ सार्वजनिक र सरकारको नीति रहेको छानेर सर्वोच्च अदालतले त्यो मुद्दालाई बागलुङ उच्च पुनायन तत्कालीन पुनायन बागलुङमा त्यो अंश मुद्दा फैसला भयो बहस भयो न त्यहाँ 100 घोडा आए बाउ छोराको तर्फबाट न तरबार आए न कान व्यवसायले मुसो दलिए त्यसैले सर्वोच्चले यस्ता विवाद सार्वजनिक महत्त्व सरकारको विषयमा सर्वोच्चले मिसिल झिकेर आफै निर्णय गर्न पनि सक्छ
कुनै अदालत तोकेको निर्णय गर भनेर पठाउन सक्छ. मुस्ताङ जिल्ला अदालतको फैसला अदालतको क्षेत्राधिकारभित्रको मुद्दा उच्च अदालत सुरु कारबाही किनेर गएको बागलुङले त्यो 134 अहिले संविधानको धारा 134 पाइन्छ. न्याय प्रशासन तत्कालीन न्याय प्रशासन 2048 थियो, अहिले 73 पनि पाइन्छ 1920. त्यसैले यस्तो विषयवस्तुहरूमा मुद्दा सार्दिने. त्यस्तै गरेर अर्को यस्तो भएकोमा थियो यो रौतहटको चाहिँ मोहम्मद आफ्ताब आलमको मुद्दाको सन्दर्भमा सरकारी पक्षले रौतहटबाट त्यो मुद्दा सारी पाऊँ भनेर उच्च अदालत वीरगन्जमा निवेदन दिएको थियो. उच्च अदालतले पनि हाम्रो क्षेत्रभित्र सर्वोच्च अदालत नेपालभरि जाने सार्न सक्छ, उच्च अदालतले हाम्रो क्षेत्रभित्र मात्रै सारिदिन सक्छ, वीरगन्जले पर्सामा सार्न सक्छ, रौतहट र पर्सा बिचको क्षेत्राधिकारभित्र पर्यो भने पर्सामा सारी पाऊँ भनेर उच्च अदालत वीरगन्जमा सरकारी वकिलले निवेदन पर्यो. किन रौतहटमा भने रौतहटमा मोहम्मद आफ्ताब आलमको जगजगी छ, साक्षी बक्कत्र हुन सक्दैन, मान्छे जानै सक्दैनन्, सबै त्रसित छन्, त्यो मुद्दा पर्सा जिल्लामा सारी पाऊँ भन्ने निवेदन दिए. त्यो सार्न मिल्दैन भने बहस गर्न म पनि गएँ पर्सा उच्च अदालत वीरगन्जमा, मानेन सार्न मानेन. उच्च अदालत वीरगन्जले सार्न मानेन, हेटौँडै ठिक हेटौँडै हुन्छ भन्ने विभिन्न कारणले हेर्नुहोस्. त्यसैले त्यसरी निवेदन दिने सारी पाऊँ भन्ने व्यवस्था पनि धारा 134 र न्याय प्रशासन 73 दफा 19 र 20 छ. अदालतले सार्ने नसार्ने, निवेदन दिएको सारी नसार्ने अदालतको तजबिज भयो, सार्न सक्छ नसार्न सक्छ. र संविधानको धारा 133(2) अनुसारको रिट क्षेत्रमा त्यसै कारण संविधानको 91 अनुसार अदालतको अनुमति दिएर जाने व्यवस्था चाहिँ छुट्टै हो. यो चाहिँ खालि पिआइएलमा मात्र निवेदन गरेको हो मैले, खालि पिआइएलमा शारीरिक महत्त्व सरकारको विषयवस्तुलाई पनि यहाँ देखाएको भर मैले तपाईँहरूलाई 134, 134 र न्याय प्रशासन 73 दफा 19 र 20 राखिदिएको मात्रै हो. अब यो लामो छ, मैले तपाईँहरूलाई जति गरी अब समय सकिसकेका छ, मलाई दिएको समय 9 बजीसम्म छ, अझ हामी अलिकति समय लाग्ला जस्तो छ, म यसलाई प्रयास गर्छु. सार्वजनिक सरकारको विषयमा निवेदन दिने निवेदकले विवादको विषयवस्तुसँग सार्थक सम्बन्ध र तात्विक सरोकार रहेको कुरा देखाउन सक्नुपर्दछ, अन्यथा निवेदन गर्न हकदैया स्थान हुन सक्दैन. पिआइएलमा सार्वजनिक सरोकारका विवादहरूमा हकदैयाको सीमालाई बढाइएको हुन्छ भन्दैमा सबैलाई सबै विषयमा स्वत निवेदन गर्ने हकदैया हुन्छ भन्ने अर्थ गर्ने मलाई नेकपा 73 निर्णय नम्बर 9560. पिआइएलमा जो पनि जान्छ हुन्छ भन्दै हुँदैन, सीमालाई बढाइया छ भन्दैमा सबैले सबै विषयमा स्वत हक हुन्छ निवेदन गर्ने हकदैया छ हुन्छ भनेर अर्थ गर्न मिल्दै व्याख्या गरिदिएछ. हामी अहिले यो विषय एकदेखि उचालिरहेका छौँ, हामीले अहिले उठाइरहेका छौँ. हेर्नुहोस्, कुनै सरकारले एउटा फियर गर्दैछ, ओल्ड फ्यू गर्दैछ 25, त्यसै माएको सन्दर्भमा अरू व्यक्तिहरू रिटमा रोक्न आएछ पिआइएल भन्दै, आफ्नो सार्थक सम्बन्ध रिटिवेदकको अथवा रिटिवेदकको तात्विक असर के पर्छ त्यो खुलाउनुपर्छ, बल्ल सरोकार हुन्छ भन्ने अर्थ चाहिँ सर्वोच्चले गरेको तपाईँलाई मैले नजिर देखाएँ 73 सालको. अब रिट निवेदनमा खुलाउनु पर्ने कुराहरूका सन्दर्भमा यहाँ छन्, यो तपाईँहरूलाई मैले निवेदकको प्रत्यक्षको नाम सर्वोत्तम अधिकार क्षेत्र सम्बन्धी कुराहरू के कस्तो संवैधानिक कानुनी हक अधिकार असर परेको त्यो खोल्नुपर्छ, कुनै कानुनले अधिकार प्रदान गरेको छ अर्थात् यस्तो कानुनी हक छ भन्ने कुराले खुलाउनु पर्यो, त्यस्तै गरेर कुन कानुन ऐन नियम विनियम आदेश वा कुन कानुनको कुन व्यवस्था संविधानसँग बाजिएको कसरी बाजिएको छ त्यो खुलाउनु पर्यो, कुनै ऐन अन्तर्गत नियम निर्माण भएकोमा सो नियम ऐनसँग बाजिएको भए सो कुराले खुलाउनु पर्यो. मैले अघि भनिसकेको छु मैले सार्वजनिक हकको सरकार विवाद निर्माणको छ भने कसरी सार्वजनिक हकको सरकार भयो त्यसमा के कस्तो संवैधानिक वा कानुनी प्रश्न उपस्थित भयो त्यो लेख्नु पर्यो, अनि हामीले मागेको उपचार के हो, माग गरेको उपचार के त अब यो उपचार माग्यो भन्नु पर्यो, उत्पेषण परमादेश के मागियो हो, त्यति उपचारको आधारहरू के आधार छ, उपचार दिने आधार के निवेदकले मागेको उपचारका साथै आदेश जारी गर्नुपर्ने कारण अब अवस्था पनि निवेदन खोलाउनु पर्छ. हेर्नुहोस्,
एउटा निवेदन तयार गर्दा माथिको सिद्धान्तहरू त छन् ल्याचेजदेखि लिएर अलरेडी रेमेडीसम्मका रिट जारी को कसो जारी हुन्छ, कसोबाट जारी हुँदैन, को कसलाई विपक्षी बनाउने, को कसलाई बनाउनु हुँदैन, कुन कुन आधार जारी हुन्छ, कुन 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 रिटहरू कुन कुन आधार जारी गर्न सक्छन्, यी कुराहरूका अलावा रिट निवेदन लेख्दाखेरिमा ध्यान दिनुपर्ने मसौदाका ध्यान दिने कुराहरू यो स्लाइडमा छन्। सम्भवतः आज साथीहरूले तपाईँले यो स्लाइड पनि दिनुहुन्छ, तपाईँ यो स्लाइड लेखेको कुराहरू तपाईँले फेरि पछि हेर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। अब रिट निवेदन दरपिट, अब हामी सर्टमा जान्छौँ। रिट निवेदन दरपिट उपरको निवेदन भन्छ तपाईँहरूलाई दे दिया छ। मुलुक देवानी कानुन संहिताको 74 दफा 128 तथा सर्वोच्च नियम 2074 नियम 18 बमोजिम अदालतमा अदालतका रजिस्ट्रार है रजिस्ट्रार मात्रै भएछ बाट दरपिट आदेश गर्न सक्छ। हेर्नुहोस्, त्यो रिट नपुगेको पनि दरपिट हुन्छ अथवा त्यो दर्ता हुन नसक्ने खालको रिट छ भने दर्ता दरपिट हुन्छ, रजिस्ट्रारले दरपिट गरिदिन्छ। अब दरपिट हुन्छ भने दरपिट गर्ने आदेश 74 128 दफा देवानी संहिता कार्मी संहिताको र सर्वोच्च नियमले 74 नियम 28 मा दरपिट गरिदिन्छ रजिस्ट्रारले। अब त्यो दरपिट भयो उपर मुलुक देवानी कार्मी संहिता 2074 दफा 130 बमोजिम दरपिटको आदेश उप रजिस्ट्रारले दरपिट गरेको आज 7 दिनभित्र इजलास समस्या निवेदन दिनुपर्छ। रजिस्ट्रारले गरेको दरपिट आदेश मिलेन, यो दरपिट आदेश बदर गरी रिट निवेदन दर्ता गरी पाऊ। दरपिट आदेश बदर हुनुपर्ने आधार र कारण खोलेर यो कारणले बदर भएकी छ, त्यो बदर गरी मेरो रिट निवेदन दर्ता गरी पाऊ भनेर दरपिट आदेश गरेको 7 दिनभित्र, पहिला 15 दिन थियो अहिले 7 दिन भएको छ, 7 दिनभित्र इजलास समस्या निवेदन दिनुपर्छ। र दरपिट आदेश उपरको निवेदन अदालतको त्यो निवेदन अदालतको एक न्यायाधीश इजलासबाट हेरिन्छ। बदर सदर ल बदर दर्ता गर अथवा सदर रजिस्ट्रारको आदेश दरपिट गरेर आदेश सदर अथवा बदर रिडिमेन्ट दर्ता गर आदेश हुन्छ। दरपिट आदेश भनेको दर्ता गर्दिन, रित पुगेको छैन, दर्ता गर्ने तिमीलाई हैसियत छैन, अथवा यो दर्ता गरेर रिट निवेदन दर्ता हुन सक्दैन, अरू आधार र कारण खोलेर दरपिट गरिदियो भने रजिस्ट्रारले गरेको दरपिट उप हामी अदालतमा जाने 7 दिनभित्र जानुपर्छ। त्यस उप इजला एकल न्यायाधीश इजलास बहस हुन्छ, उसले दरपिट सदर बदर गरेर के गरिदिन्छ त्यसलाई दर्ता गर्ने आदेश दिन सक्छ। पहिलोमा यो अन्तरिम आदेश जारी हुने अवस्था, अन्तरिम आदेश तिनवटा अवस्था, अन्तरिम आदेश जारी गरी पाऊ म त लेखेर भएन कयौँ रिट निवेदन। हेर्नुहोस् त एक से एक मयौँ मनिका मेरो साथीहरूले पनि अन्तरिम आदेश जारी हुने अवस्थाको बारेमा लेख्नै सक्नु। अन्तरिम आदेश पक्षलाई अपूर्ण क्षति हुने अवस्था देखिएमा भनेर अन्तरिम आदेशमै लेख्नुपर्छ माग दाबीमै, यो कारणले अपूर्ण क्षति हुने देखिन्छ अथवा प्रथम दृष्टिमा नै मौलिक हक वा कानुनी व्यवस्थाको गम्भीर उल्लङ्घन भएको देखिएको छ, प्राइमरी बेसिस छ है यी, अथवा सुविधा सङ्घ दृष्टिकोणबाट पनि उचित र आवश्यक छ अन्तरिम आदेश दिनको लागि भनेर अन्तरिम आदेशको मागदाबी खण्डमा यी तिनवटा कुराहरू लेख्नै पर्छ। हो कि होइन? हो कसरी हो किन हो? हुँदैन, अन्तरिम आदेश जारी हुनको लागि यी तिनवटा कारण उल्लेख गरेर अन्तरिम आदेश माग्नुपर्छ, यो कारण अन्त जारी गरी पाऊँ, यो तिनवटा कारण खोलेर यी तिनवटा आधार छ कि छैन अदालत हेर्ने भएपछि हामीले त्यो अन्तरिम जारी गरी किन नलेख्ने, यो अन्तरिम जारी गरी पाऊँ अरे एक लाइन होइन, यी तिनवटा कारण खोलेर अन्तरिम आयोग जारी गरी पाऊँ यो आधार र कारण खोलेर माग्नुपर्छ, बल्ल तपाईँको स्तरीय हुन्छ रिट निवेदन पनि र अन्तरिम आयोग जारी गर्नको लागि अदालतले बल्ल हेर्छ अपूर्ण क्षति हुन्छ कि हुँदैन अथवा प्राइमरी फिस छ कि छैन भन्ने ब्यालेन्स कन्स्टिट्युसनमा मिल्छ कि मिल्दैन भन्ने पनि उसले हेर्छ बल्ल। अन्तरिम आयोग जारी हुने अवस्थाहरू तिनवटा अवस्थाहरू छन् अन्तरिम आयोग माग गर्दाको यो लेख्नै पर्छ। अब त्यस पछाडि यो अन्तरिम आदेश जारी हुने अवस्था पछाडि अब अन्तरिम आदेश उपरको उपचार हुन्छ। अन्तरिम आदेश जारी त भयो, अब अन्तरिम आदेश जारी भइसके पछाडि अर्को मान्छेलाई असर पर्यो, एकतर्फी अन्तरिम आदेश लिएर गएको छ भने त्यसमा भ्याकेट जान पाइन्छ। हेर्नुहोस् भ्याकेट बदर गरी पाउँ, एकतर्फी सुनवाईबाट भएको अन्तरिम आदेश रद्द संशोधन वा हेरफेर गर्न चाहनेले निवेदन दिन सक्छ। सर्वोच्च नियमावलीको नियम 74 आधार मात्रै भएछ, 74 नियम 50 बमोजिम सर्वोच्चमा भ्याकेट पनि दिन सक्छ। प्रत्येक अदालतको आफ्नो अदालतको नियमावली व्यवस्था छ र अर्को पक्षलाई सिकाएर अदालतले सुनवाई गर्छ र अगाडि दिएको अन्तरिम एकतर्फी अगाडि दिएको अन्तरिम आदेशलाई
रद्द गर्न यही लेखा छ हैन रद्द गर्न पनि सक्छ संशोधन गर्न पनि सक्छ र हेरफेर गर्न पनि सक्छ त्यो व्यवस्था सर्वोच्च नियमावलीको नियम 50 छ हेर्नुस् हामीले एउटा अधिवक्ताको प्रश्न बनाइदिएथ्यो अहिले पहिला अहिले धेरै पहिला एउटाले घर बनाउन लाग्यो 50 बोरा सिमेन्ट ल्याएर राख्यो डोनी रोड सर सबै ल्याएर राख्यो छिमेकीले गएर निस्ताको मुद्दा दियो अन्तरिम आएर घरमा रोक्थ्यो मेरो जाने घर बनाउन लाग्यो भनेर रोक्थ्यो बासबुसु जाने घर बनाउन लागेकै होइन जग्गा जसले सिमेन्ट ल्यायो जसले घर बनाउन लाग्यो उसैको जग्गा हो के गर्ने भनेर सोधिदिएको थियो मैले त्यस्तो अवस्थामा भ्याकेट जान पाइन्छ लेख्नु लेख्छ कि लेख्दैन भनेर त्यो मार्का पर्छ जसले अन्तरिममा हालेर घर बनाउन रोक्का गरेर आयो जो मान्छे रोकियो जसले त्यो मान्छे घर जो अन्यायमा परेर घर बनाउन लागेको मान्छे ऊ मान्छे त्यो अन्तरिम आदेश खारिज गरी पाऊ अथवा भ्याकेटमा जान पाउँछ त्यही अदालतमा जाने यो माथिल्लो अदालतमा होइन त्यही अदालतमा यो अन्तरिम आदेश मेरो एकतर्फी सुनवाई म नआइकन एकतर्फी सुनवाईबाट दिएछ यसलाई खारिज गरी पाऊ भनेर त्यही अदालतमा जाने हो अनि उसले अहिले दिएको अन्तरिम आदेश रद्द गर्न सक्छ संशोधन गर्न सक्छ खारिज गर्न सक्छ यदि त्यो भएन भने त मुद्दा फैसला हुन 3 महिना 4 महिना लाग्ला एक वर्ष लाग्ला उसको सिमेन्ट 50 वर्ष सिमेन्ट बिग्रियो उसको भाउ पनि बढेर गए इँटा बिग्रियो डन्डी गए सिमेन्ट डल्ला परे उसलाई के पर्छ उसलाई असर पर्छ त्यसैले अहिले अन्तरिम आदेश जारी उसको मागदाबी हुँदै पनि अन्तरिम आदेश जारी भएको कारणबाट अर्को पक्षलाई कुनै असर पर्ने भए म सहन्छु बुझाउँछु म जिम्मेवार हुन्छु म लेख्न पर्छ हेर्नुहोस् लेख्नै पर्छ रिट निवेदनमा आफू अन्तरिम आहिलेर बहदिने उसलाई घर बनाउनु पनि नदिने ऊ अन्याय परिवर्तन गएन त्यो रीति निवेदनले त लेख्न नि पर्छ अन्त एकतर्फी मन्त्रमा जारी भएको मान्छेले चुप लाएर बसेर म त अन्याय परेँ मेरो त सब सब सर्वनाश भयो भन्नु पर्दैन ऊ अदा जान सक्छ भ्याकेट अन्त खारिज गरी पाऊ यही हो कार्य खारिज गरी पाऊ भन्न सक्छ ल हेर्नुहोस् खारिज भएको उदाहरण हेर्नुहोस् त यो मैले अस्ति खारिज गरेको यो राखिदिएको छु मैले तपाईँहरूको स्लाइडमै अन्तरिम आदेश खारिज गरी पाऊँ भनेर मैले नरेन्द्र कुमार गिरी समेत भएको मुद्दा हो यो मदन किशोर मल्लिक यो चाहिँ मसँग मिसिल पनि छ मैले अफिसमा लिएर आएको थिएँ चन्द्रमावि कलैया कलैयाको अन्तरिम आदेश खारिज गरी पाऊँ मुद्दा हो यो चन्द्रमावि कलैया को एकजना कर्मचारी नन्दकिशोर मल्लिक कर्मचारीले म यो कलैया त्यो श्री चन्द्रमाविको म कर्मचारी हुँ मेरो उमेरको हद यति उति भन्ने उसले भएको छैन कहीँ तर मलाई चाहिँ काम गरेर दिनुपर्छ भनेर गभर्मेन्टले परिपत्र गराएको छ मैले काम गर्न पाउनु पर्यो रिट हालेँ सर्वोच्च अदालत हाल्दा सर्वोच्च अदालत एकल इजलासबाट एकतर्फी सुनवाईबाट दिइदियो उसलाई अनि स्कुललाई मार्का पऱ्यो मैले स्कुलतर्फबाट मैले रिट मैले भ्याकेटमा आएँ अन्त खाजा गरी पाउँ भनेर स्कुलतर्फबाट के भन्यो भने उसले दसैँमा परारको दसैँमा 2 वर्ष अगाडिको दसैँमा उसले आफ्नो जागिर छोड्यो मेरो उमेरको हदले म 60 वर्ष पुगेँ भनेर छोडेर गयो 60 वर्ष पुगे बापत पाउने सुविधा पनि लियो ऊ टिचर हो तिमी पढेर पढाउन अब 3 महिना पढाऊ यही अर्को शिक्षक छैन भनेर उसलाई हामीले फेरि करारमा 3 महिना शिक्षक राख्यौँ 3 महिनाको लागि त्यहाँबाट 1 वर्ष भयो त्यहाँबाट 1 वर्ष हरायो 1 वर्षपछि दर्ता गर्न गएछ फेरि रिट निवेदन त्यो 1 वर्षको बिचमा हामीले अर्को शिक्षक सहायक लेखापाल उसको ठाउँमा अर्को मान्छे राखिसक्यौँ अर्को मान्छे जाहिर खाएको 1 वर्ष भइसक्यो अर्को मान्छेले अनि अन्तरिम आदेश कसरी हुन्छ भ्याकेट खारिज गरेको हामी गयौँ अदालतले खारिज गरिदिए यसरी अहिले प्रारम्भिक रूपमा हेर्दा मूलत निवेदनमा निवेदकमा मदन किशोर मल्लिकलाई 60 वर्षको उमेर हदको कारण अवकाश दिएको देखिएको निज स्वयंले आफ्नो अवकाशलाई स्वीकार गरी स्वयं विद्यालयमा करारमा नियुक्ति भई सेवा गरेको देखिएको निज अवकाश भए रिक्त हुन आएको पदमा तेस्रो व्यक्ति नियुक्ति भई निज तेस्रो व्यक्तिको हक सिर्जना भइसकेको अवस्था देखिएकोले यस अदालतको एक न्यायाधीश इजलासबाट मिति 79 साल 4/18 जारी भएको अन्तरिम आदेशलाई निरन्तरता दिइरहन परेन उक्त अन्तरिम आदेश सर्वोच्च नियमावली 2074 नियम 50(3) बमोजिम रद्द गरिदिएको छ ल हेर्नुहोस् एकतर्फी सुनवाईबाट उसले लिएको अन्तरिम आदेश विद्यालयको तर्फबाट खारिज भयो खारिज गरी पाउँ भनेर खारिज गरियो यसरी सर्वोच्च नियमावलीको नियम 50(3) बमोजिम यो अन्तरिम आदेश
को जुन तपाईहरुको पाठ्यक्रममा दिएको छ कि अन्तरिम आदेशहरुको के हो भनेर यो चाहिँ मैले आदेशको कपी नै मैले राखिदिएको छु मुद्दा चाहिँ अन्तरिम आदेश खारेज भयो मुद्दा चाहिँ लेखेको छ लिखित जवाफको सन्दर्भमा तपाईहरुको अर्को टपिक्समा छ हामी अन्तिम अन्तिम तिर पुगेका छौं अब लेखिनु लिखित जवाफ भनेको के हो भने रिट निवेदनमा अधिकारको माग गरेर सम्बन्धित व्यक्तिले अदालत सक्षम अदालतसम्म रिट निवेदन दर्ता गर्छ र अदालतले कानुनको तोकेको विधि र प्रक्रिया अनुसार रिट निवेदन प्रारम्भिक सुनवाई गर्छ र त्यसमा सुनवाईको क्रममा निवेदन जिकिर र निवेदकको कानुन व्यवसायको बहस सुन्छ र अर्को पक्षलाई कारणसहित तिमी हाजिर आऊ हुन आऊ भनेर म्याद पठाउँछ 15 दिन म्याद पठाउँछ अर्को पक्षलाई देवानी मुद्दामा हामी प्रत्युत्तर पत्र भन्छौँ रिट निवेदनमा हामी लिखित जवाब हुन्छ विपक्षीले अर्को पक्षले प्रत्यर्थीले आफ्नो व्यवहारसहित लेखेर लैजाने लिखित जवाब व्यवहारलाई लिखित जवाब भन्छौँ रिटमा यही लिखित जवाबको फर्मेट उही आधारमा चढाएको लिखित जवाब विषय रिट निवेदन जुट्टा अथवा के रिट निवेदन खारेज गरी भयो विषयहरू अनि पक्ष विपक्ष अनि आफ्नो व्यवहार खारेज गर्ने व्यवहार लेखेर माथि लिएको व्यवहार ठिक छ जुट्टा गरेर कानुन बनाउँछौँ होला भन्ने नै हुन्छ यसमा कुनै छुट्टै फर्मेट यसमा केही हुँदैन यो रिट निवेदन सोही अदालतको क्षेत्राधिकारभित्र पर्छ वा पर्दैन पर्ने भए रिट निवेदकलाई रिट निवेदन दिने अधिकार छ या छैन हामीले जति पनि सिद्धान्तहरू पढ्यौँ रिट निवेदनले विषयवस्तु धेरै व्यक्ति कार्यालय वा संस्थाको विरुद्ध बनाएको भए प्रत्येक विषयमा हरेक व्यक्तिको विरुद्ध छुट्टि निवेदन दिनुपर्ने हुन्थ्यो दिया छ कि छैन प्रगति सिद्धान्तको आधार खण्डन गर्नुपर्ने छ भने सिद्धान्त हेर्ने प्रश्न उठाउने अघि यसै विषय सर्वोच्च अदालतले अघि रिट निवेदनमा निर्णय भइसकेको छ कि छैन समानान्तर अधिकार क्षेत्रले अन्त पनि दिएको छ कि छैन प्रयोग गरेको छ कि छैन ल हेर्नुहोस् अस्ति एउटा आज रेड क्रसको एउटा चुनाव भयो आज केन्द्रीय कार्य समितिको आज चुनाव भयो अस्ति रेड क्रस केन्द्रीय कार्य समितिको निर्वाचनको लागि एकजना त्यही रिटमा सर्वोच्चमा आउनु एकजना त्यही रिटमा दिएर उच्चमा जानु सर्वोच्चमा अन्तरिममा दिएन फेरि सुनवाई छ पर्सि कहिले दिएको छ दुई चार दिन पछाडि उच्च अदालतमा गएर अन्तरिम लिइहाल्नु पर्छ एकतर्फ 27-28 चुनाव रोकिहाल्नु 27-28 चुनाव रोकेर हिजो अन्तरिममा छलफल बोलायो अस्ति आइ हिजै अस्ति आइतबार बोलायो आइतबार अन्तरिम निर्णय त दिएन नदेखि आज चुनाव भयो फेरि आज चुनाव भएर सक्यो होला सायद अहिले घोषणा भइसक्यो होला भने एउटै विषयमा यो अदालतले दिन्छ कि दिँदैन कि यस्तो हुन्छ कि उस्तो हुन्छ कि भनेर मान्छेले पहिल्यै गराएर रोक्न तत्काल रोक्नको लागि उच्च रोक्न सक्नु भयो सर्वोच्च रोकिराखेका थिएन त्यही विषयवस्तुलाई हेर्नुहोस् समानान्तर अधिकार क्षेत्र प्रयोग गर्ने व्यक्ति त फरक भएर गए तर कान बहस गर्ने कान व्यवस्था एउटै हुनुहुन्थ्यो रिट निवेदन 80% हुबहु कपी थियो दुई चाहिँ अदालतमा लेखेको एउटै क्षेत्राधिकार मात्रै फरक थियो कानुन संविधानको व्यवस्था र धारा मात्रै फरक थियो हेर्नुहोस् यसरी जाने प्रचलन पनि छ हामी देखायौँ यी कपी हो यो सर्वोच्च अदालतबाट कपी गरेर ल्याएको छ भने भन्यो भने देखाइदियो बेची पेस गरेर त्यस्तो पनि छ त्यो पनि ध्यान लेख त्यस्तो छ भने लेख्नु पर्यो लिखित जवाबमा यसले पहिला दिएको थियो फेरि दियो भनेर लेख्नुपर्छ होइन वैकल्प विचारको मार्ग थियो कि थिएन रिट निवेदकको अल्टरनेटिभ रिमिडी थियो भने त्यहाँ किन गएन त्यो अरू विचारको बाटो त्यहाँ जानुपर्छ अनुचित विलम्ब अन्ड्यु डिले छ कि छैन विलम्ब गरेर आएको छ कि छैन अघि हामीले जे भनेको थियौँ नि विलम्ब होइन भने निवेदकले उसले गरेको कुरा अनुचित विलम्ब किन भयो कसरी भयो प्रमाणित गर्नु पर्यो होइन कानुन तथ्य र कानुन लुकाएर आएछ कि यी सबै कुराहरू लिखित जवाफमा लेख्नुपर्छ भनेर मैले यो स्लाइडमा राखिदिएको छु तपाईँहरूले यो चाहिँ गर्नुहोला यो चार पाँचवटा स्लाइडमा छन् यसलाई मैले लामो गर्नुपर्ने भयो लिखित जवाफमा लेखेर ध्यान दिनुपर्ने कुराहरू रिट निवेदनमा जे लेखेर ध्यान दिनुपर्ने कुरा छन् त्यो कुरो नेगेटिभ हेरिदिने हामीले त्यो कुरो यहाँ छ लिखित जवाफ रिटमा छ कि छैन छैन भने छैन भने लेखे लिखित जवाफ रिटमा जे जे लेख्नुपर्छ भनेको छ त्यो लेखेको छैन भने लिखित जवाफ लेख्ने नै लिखित जवाफ लेख्नु त्यही भएर मैले त्यो सबै सिद्धान्त कुराहरू त्यहाँ राखेको छु अब अर्को छ यो न्याय प्रशासन 73 दफा 11 एकको क र ख गको अवस्थाहरू छन् यसमा चाहिँ अब हामी तिनवटा स्लाइड बाँकी छ उच्च अदालतको फैसला उप दोपा निवेदन उच्च अदालतले फैसला गरे उप दोहोरे पाउ निवेदन हेर्नुहोस् न्याय प्रशासन ऐन 2073 हुँदा जिल्लाले गरेको फैसला उच्च अदालतले थोरै उल्टी गरे पनि होइन सामान्य रूपबाट उल्टी गर्ने पुण्य लाग्थ्यो अहिले लाग्दैन अहिले
पुन्याय लाग्ने अवस्था छुट्टै छ, पुन्याय लाग्ने अवस्था कुन कुन अवस्था पुन्याय लाग्छ भन्ने कुरा तपाईँको कोर्समा छैन, रेखा छैन, राखा रहन्छ, तर त्यो राख्नु पर्थ्यो यहाँ पनि। दोपा मात्रै आउने पुन्याय लाग्ने अर्को टपिक हो कतै होला, तर यहाँ चाहिँ के गर्यो भने पुन्याय लाग्ने अवस्थादेखि बाहेक मुद्दाहरूमा दोहोरेको निवेदन दिने दोपा भन्छौँ हामी, छोट गरी दोपा भन्छौँ, दोहोरेको निवेदन दिने हो, दोहोरेको निवेदन पत्र दिने। त्यो निवेदन पत्र कुन अवस्थामा लाग्छ भन्दा, सर्वोच्चादो पुन्याय लाग्ने अवस्था भनेको पहिला चाहिँ थियो भने अहिले चाहिँ सर्वोच्चादो पुण्य उच्च अदालत सर्वोच्चादो पुण्य लाग्ने भनेको अवस्था चाहिँ अहिले के छ भने हेर्नुहोस्, उच्च अदालत सुरु कारबार किनारा गरेको मुद्दा छ भने पुण्य लाग्छ, तर रिटमा लाग्दैन। दफा 8-2 बमोजिम उच्च अदालत गरेको हुनुपर्छ, दफा 8-1 बमोजिम उच्च अदालत अधिकार क्षेत्र दफा 8-1 बमोजिम, अनि हामीले पढेका रिटहरू 5 किसिमका रिटहरू अथवा 6-6 बनाएको हामीले रिटको नाममा, त्यस उपर पुण्य लाग्दैन 8-1 हो त्यो। तर 8-2 बमोजिम उच्च अदालत 8 न्याय प्रशासन ऐन 2073 को दफा 8-2 बमोजिम उच्च अदालतले गरेका कारवाही सुरु फैसला छन् भने सर्वोच्च अदालत पुण्य लाग्छ। हेर्नुहोस्, यदि सर्वोच्च अदालत पुण्य लाग्ने मुद्दा अर्को 10 वर्ष वा सोभन्दा बढी कैदको सजाय भएको मुद्दा छ भने लाग्छ, फेरि जिल्लाले गरेको उच्चले गरेको उच्चले गर्दा 10 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने छ भने लाग्छ, 10 वर्ष वा सोभन्दा बढी, 9 वर्ष 9 महिना भयो भने लाग्दैन, फेरि 10 वर्ष वा सोभन्दा बढी हुनुपर्छ, 9 वर्ष 11 महिना 29 दिन भने लाग्दैन। त्यस्तै अर्को छ, 3 वर्षभन्दा बढी कैदको सजाय वा 5 लाख रुपियाँभन्दा बढी जरिवाना वा 25 लाख रुपियाँभन्दा बढी बिगो भएको मुद्दामा सुरु अदालत वा निकायले गरेको फैसलामा उच्च अदालतले पुण्याको रूपमा गर्दा आंशिक वा पुरै बदर गर्यो, आंशिक केही बदर गर्यो अथवा पुरै बदर गर्यो भने त्यस्तो पुण्याय लाग्छ। 3 वर्षभन्दा बढी कैदको सजाय 3 वर्ष भरि लाग्दैन, पहिला न्याय प्रशासन 248 हुँदा 3 वर्ष वा सोभन्दा बढी भन्ने थियो, अहिले 3 वर्षभन्दा बढी भन्ने भनेर 3 वर्ष भरि लाग्छ, 3 वर्ष 1 दिन हुनुपर्छ, 3 वर्ष 1 दिनको सजाय छ, 5 लाख रुपियाँभन्दा बढी जरिवाना छ, 25 लाख रुपियाँभन्दा बढी बिगो छ भने उच्च अदालतले गरेको फैसला जिल्लाले गरेको फैसला उच्च अदालतले उल्ट्याइदियो, के उल्ट्यायो, आंशिक उल्ट्या पुरै उल्ट्यायो भने बल्ल पुण्याय लाग्छ, नत्र 3 वर्ष मात्रै कैद भएको मुद्दा पुरै उल्ट्यायो भने पुण्याय लाग्छ, पहिला उल्ट्यायो भने त्यही लाग्थ्यो, केही तात्विक असर पर्ने त पुण्याय लाग्थ्यो पहिला, अहिले लाग्दैन, अहिले तोक्दियो यो यो हप्ता पुण्याय लाग्छ भनेर, यो पुण्याय लाग्नेदेखि नलाग्नेदेखि त लागिहाल्यो, नलाग्ने अवस्थामा दोहोऱ्याएको निवेदनमा जाने हो, उच्च अदालतको फैसला अन्तिम आदेशमा गम्भीर संवैधानिक कानुन त्रुटि भएकोमा जान्छ, सर्वमान्य सर्वोच्च स्थापित कानुन सिद्धान्त नजिकको पालना समेत नभएकोमा दोपामा गइन्छ, देखाउनुपर्छ यो यो नजिकको पालना भएन, नजिकको फोटोकपी सेट राख्नुपर्छ, नजिकको फोटोकपी सेट राखेर निवेदन साथ पेस गर्नुपर्छ, अन्त उच्चारणको फैसलामा अन्तिम आदेश गम्भीर संवैधानिक कानुन त्रुटि भएको, कुन कानुनको त्रुटि भयो, यो कानुन त्रुटिको दफा धारा यो त्रुटिमा लेख्नुपर्छ, सर्वोच्चको यो सिद्धान्तहरूको पालना गरिएन, नेकापा यति ऋण यति लेख्नुपर्छ र त पेस पनि गर्नुपर्छ फोटोकपी। दोस्रो, तेस्रो, सार्वजनिक वा सार्वजनिक सार्वजनिक सम्पत्ति सरकारी सार्वजनिक सम्पत्ति सम्बन्धी विवाद समावेश भएको मुद्दामा मिश्रित सम्मूलन र प्रमाणको उचित मूल्याङ्कन नभएको कारणले सरकारी सार्वजनिक सम्पत्ति हिनामिन भएको वा त्यस्तो सम्पत्ति क्षति पुगेको छ भने पनि दोपा लाग्छ। त्यस्तै नाबालक भयो, साबा के भएछ, बालक भएछ, नाबालक महिला अपाङ्गता भएका व्यक्ति मानसिक रोगबाट पीडित वा 75 वर्ष उमेर पुरा गरेको व्यक्तिको उचित प्रतिनिधित्व हुन नसकी इन्सामा तात्विक असर परेको देखियो परेको छ भनेर लेखियो भने दोपा लाग्छ, निश्चय दिन्छ। दफा 12-3 अनुसार दोपा निवेदन दिने 45 दिनको म्याद हुन्छ, मुलुकी देवानी कार्य समिति 2074 दफा 223 बमोजिम 15 दिन थमाउने म्याद पाइन्छ, 45 दिन म्याद र 15 दिन थमाउने म्याद र 50 दिनको हुन्छ टोटल यो। त्यसरी अहिले चलेको भनेको करख दफा 12 एकको करख उच्च अदालतको फैसला अन्तिम आदेश गम्भीर संवैधानिकमा गम्भीर संवैधानिक कानुन त्रुटि भएको एउटा, त्यो समानी सर्वोच्च अदालत सिद्धान्त स्थापित कानुन सिद्धान्त नजिकको पालना गरेको दुईवटा देखाएर करख देखाएर अहिले अधिकांश 99% मुद्दाहरू दोपा मुद्दाहरू
बाह्रको करख पहिलो र दोस्रो लाएर दर्ता हुन्छन्, निस्सा प्राप्त हुन्छ, ए आधा निस्सा प्राप्त गरेका छन् र उल्टिएका पनि छन्। डोपा भनेको यही हो, दोहोरै पनि भेट डोपा। अर्को छ पुनरावलोकन। पुनरावलोकन भनेको अदालतले आफ्नो फैसला आफै पुनरावलोकन गर्न सक्दैन, पुनरावेदन भएछ पुनरावलोकन गर्न सक्दैन, तर सर्वोच्च अदालतले देखाएको अवस्थामा आफ्नो फैसला वा अन्तिम आदेश पुनरावलोकन गर्न सक्छ सर्वोच्च अदालतले। त्यो न्याय प्रशासन 73 दफा 11(2) कमा छ। कुनै पनि अदालतले आफ्नो मुद्दा आफैले पुनः गरेर सक्दैन, तर सर्वोच्च अदालतले न्याय प्रशासन 73 दफा 12 सरी 11(2) कमा क र खमा दुईटा अवस्थामा के गरिदियो भने आफ्नो मुद्दा पुनरावलोकन गरेर हेर्न सक्छ भने अहिले भनिदियो। पहिलो मुद्दामा भएको इन्साफमा फैसला भइसक्यो सर्वोच्च अदालतबाट, तात्विक असर पर्ने किसिम कुनै प्रमाण, यस्तो महत्त्वपूर्ण प्रमाण फेला पर्यो, तथ्य मुद्दाको किनारा भएपछि मात्र सम्बन्धित पक्षलाई थाहा भयो। हेर्नुहोस् त, मुद्दाको किनारा भएपछि मात्रै त्यो प्रमाण फेला पर्यो, त्यो प्रमाण पहिल्यै पेस गरेर मुद्दा हार्थ्यो, प्रमाण हेरिदिनु पर्यो नि अब सर्वोच्च अदालतले। यो प्रमाण पहिल्यै फेला परेको भए मुद्दा हार्थ्यो, तर फेला परेपछि फैसला भइसकेपछि ए सर्वोच्च अदालत मलाई मुद्दामा तात्विक असर पर्ने महत्त्वपूर्ण प्रमाण मैले फेला पारेँ, अहिले हेर यो प्रमाण राखेको छु मैले, अब यी यो प्रमाण हेरेर मेरो मुद्दा हेरेर मेरो पुनरावलोकन गरिदेऊ, निवेदन दिनु पऱ्यो हामीले सर्वोच्च अदालतले। त्यो प्रमाण पुनरावलोकनको आदेश गरेर त्यो प्रमाण हेरेर मुद्दा फैसला गर्न सक्छ, एउटा अवस्था 12(2) कको अवस्था। 12(2) खको अवस्था भनेको सर्वोच्च अदालत स्थापित नजिर वा कानुनी सिद्धान्तको प्रतिकूल फैसला वा अन्तिम आदेश भएको देखिएन। सर्वोच्च अदालतको फैसला, यो जुन फैसला भयो यो मुद्दामा, त्यो मुद्दाको फैसला अर्को मुद्दाको फैसला ठ्याक्कै बाँचिहाल्छ, रुलिङ बाँचिहाल्छ, ठ्याक्कै फैसला मिल्दैन, अर्को फैसला अर्को फैसला अर्को फैसला मिल्दै मिल्दैन भने अरू मेरो फैसला अर्कै प्रकृतिको आयो, एउटै व्याख्यामा अर्को अर्को प्रकृति अर्को छ भने सर्वोच्च अदालतको रुलिङ अथवा उसको सिद्धान्तमा एकरूपता काम गर्नको लागि पनि सर्वोच्च अदालतले के गर्छ त्यसलाई पुनरावलोकन गरेर हेरिदिनु पर्छ। कयौँ मुद्दाहरू गएका छन्, यस्तो मुद्दाहरू प्रायः पूर्ण इलासमा जान्छन्, पूर्ण इलास प्रत्येक सर्वोच्च अदालतको हप्तामा बिहिबार पूर्ण इलास बन्छ बस्छ, हप्तामा बिहिबार बस्ने चलन छ, राख्ने चलन छ, र यस्ता मुद्दाहरू रायबाजी भएका अथवा यही कानुन सिद्धान्तको प्रतिकूल फैसला भएका मुद्दाहरू पूर्ण इलासमा गएर दुई तिनवटा तिन नजिरसँगै राखेर व्याख्याको विषयवस्तु बनाएर पूर्ण इलासबाट व्याख्या भएका कई मुद्दाहरू छन्। त्यसैले सर्वोच्च अदालतले पुनरावलोकन गर्न सक्ने अवस्थाहरू न्याय प्रशासन 73 दफा 11(4) निर्देश गरेर 60 दिने म्यादीभित्र पुनरावलोकन गर्न निवेदन दिनुपर्छ। सर्वोच्च अदालतको फैसला त 4 महिनापछि तयार हुन्छ, कहिले 1-1.5 वर्ष लगाइदिन्छ फैसला तयार हुनलाई, तर म्याद दिएको छ 60 दिन, फैसला तयार हुँदैन 60 दिन म्याद जान्छ, त्यसले फैसलाको नक्कल सारेर चाँडैभन्दा चाँडो प्रमाणित चाँडै फैसला नक्कल मिति सारेर नक्कल सारेको मिति 60 दिनभित्रमा पुनरावलोकनको लागि निवेदन दिनुपर्छ सर्वोच्च अदालतमा। सर्वोच्च अदालतले त्यो 111(2) र क दुईवटा अवस्था हेरेर पुनरावलोकनको आदेश दिन्छ र पुनरावलोकनको आदेशबाट त्यसलाई मुद्दाको छिनोफानो ठहर गर्छ। हामी अन्तिममा गयौँ निषेधाज्ञा, लास्ट निषेधाज्ञा मैले धेरै पाइसकेको छु। निषेधाज्ञा नेपालको संविधानको धारा 155मा निषेधाज्ञा भन्छ, तपाईँले बुझिराख्नु होला यो कुराहरू मैले धेरै ठाउँमा उठाएको छु, बहस गर्दा पनि धेरै उठाइन्छ, तर यो कुरो हो यस्तो छ मान्य यसरी भन्नुहुन्छ। हेर्नुहोस् है, यो बडो रमाइलो छ, बडो अचम्म छ, व्याख्याको के अरे सायद यो संविधानको ड्राफ्टमा त्रुटि हो यो अथवा ऐनको ड्राफ्टमा त्रुटि पनि दुइटै छन् यहाँ। संविधानमा कसरी भन्छु तपाईँलाई हेर्नुहोस् है, निषेधाज्ञा नेपालको संविधानको धारा 155 संविधान धारा 155 के भन्छ भने संविधान तपाईँले पल्टाएर हेर्नुहोस्, 155 धारा 155 सरी 155 गल्ती भयो, यहाँ टाइपको त गल्ती भएछ, जिल्ला उसको चाहिँ मैले लेखेको नेपालको संविधान नेपालको संविधानको धारा 155 हुन गएछ, यो जिल्ला अदालतको क्षेत्र अधिकार हो, यहाँमा लेखिएछ यो के अरे टाइप 155 हुन गएछ, 148 यो उच्चको अधिकार क्षेत्र 151 होला है जिल्ला अदालतको क्षेत्र अधिकार। हेर्नुहोस् त 151 155 भएछ, पछिल्लो एक हो यो 55 भएछ, 151 बनाउनु होला संविधानको धारा 151 संविधान धारा 151 जिल्ला अदालतको अधिकार क्षेत्र, जिल्ला अदालतको लागि संघीय कानुनमा अन्यथा व्यवस्था भएको बाहेक
हाम्रो अधिकार क्षेत्रभित्रका सम्पूर्ण मुद्दाको सुरु कारवाही र किनारा गर्ने कमा बन्दी प्रत्यक्षकरण निषेधाज्ञा लगाए हेर्नुहोस् त बन्दी प्रत्यक्षकरण निषेधाज्ञा एक राज कमा पनि छैन बन्दी प्रत्यक्षकरण निषेधाज्ञा कमा हुनु पर्दैन बन्दी प्रत्यक्षकरण कमा निषेधाज्ञा हुनुपर्छ कमा छैन बन्दी र निषेधाज्ञा एउटै हो र होइन नि बन्दी प्रत्यक्ष निषेधाज्ञा लगायत काण्ड बोझको निवेदन हेर्ने हुन्छ हुन्छ गल्ती निषेधाज्ञा बन्दी पनि निषेधाज्ञा लगायत एउटै होइन यो फरक हो कमा हुनुपर्छ संविधानमा त्रुटि छ यहाँ गल्ती छ तर हामीले बुझौँ कि निषेधाज्ञालाई जिल्ला अदालतलाई धारा 151ले जिल्ला अदालतलाई निषेधाज्ञाको अधिकार दिएछ धारा 151ले नै त्यही त न्याय प्रशासनको दफा न्याय सेवा 73 हो यो 73 छुटेछ न्याय प्रशासन 2073को दफा 7-3 निषेधाज्ञै जिल्ला अदालतलाई भनेछ निषेधाज्ञा शब्दै हालेछ ल्या हेर्नुहोस् अब उच्च अदालतलाई नेपालको संविधानको धारा 144 निषेधाज्ञा उल्लेखै छ जिल्ला अदालतकोमा चाहिँ 151मा निषेधाज्ञा हुने उच्च अदालतको 144 निषेधाज्ञा भन्ने शब्दै छ ल्या हेर्नुहोस् त 144 उच्च अदालतको अधिकार क्षेत्रमा निषेधाज्ञा भन्ने शब्दै छैन जिल्लामा निषेधाज्ञा शब्द हाली उत्तर किन हाले संविधानमा छैन न्याय प्रशासनको दफा 8-1 समेतमा निषेधाज्ञा शब्दै छैन न्याय प्रशासन नै छैन कहाँ छ त उच्च अदालतको निषेधाज्ञा क्षेत्र अधिकारहरू त न संविधानमा छ न न्याय प्रशासनको दफा 8-2 8-2 छ 8-1 हुनुपर्छ छैन उच्च अदालत नियमावलीमा एक ठाउँमा छ हेर्नु उच्च अदालत नियमावली 2073को नियम 10(g)(1)मा उच्च अदालत निष्ठाको क्षेत्राधिकार रहेको छ भनेर उल्लेख गरेको छ उच्च अदालत नियमावलीमा चाहिँ क्षेत्राधिकार हाल्ने निष्ठाके भनेर नियमावलीको 10(g)(1)मा संविधानमा नहाल्ने न्याय प्रशासनमा नहाल्ने हुन्छ ल हेर्नु त त्रुटि जिल्लाको चाहिँ क्षेत्राधिकार संविधानमा नि हाल्ने निषेधाज्ञा क्षेत्राधिकार न्याय प्रशासन ऐन पनि हाल्ने उच्चको नहाल्ने हुन्छ त्यसरी के हो भने हेर्नुहोस् यस्ता त्रुटि कमी कमजोरीहरू संविधानमा देखिन्छन् न्याय प्रशासन ऐनमा देखिन्छन् यदि उच्च अदालतलाई क्षेत्राधिकार हुन्थेन भने त्यो नियमावली किन हाल्दाखेरि निषेधाज्ञा क्षेत्राधिकार उच्च अदालत छैन भने उच्च अदालत नियमावली 2073को नियम 10(g)(1)मा उच्च अदालत निषेधाज्ञा क्षेत्राधिकार रहने भनेर उल्लेख गरेका छन् हेर्नुहोस् उच्च अदालत नियमावली हेर्नुहोस् अब यो त मैले तय गरिदिइहालेँ संयुक्त इजलास 10(g)मा कारण देखाउने आदेश भइसकेपछि पेस हुने देखाएका निवेदनहरू संयुक्त इजलासमा हेरिनेछ एक निषेधाज्ञा सम्बन्धी निवेदन पत्र उच्च अदालत नियमावली निषेधाज्ञा नियमावली पत्र कुन अहिले दिएको छ त्यहीँ कुन संविधान कुन धाराले दिएको छ अधिकार क्षेत्र निषेधाज्ञा शब्द कहाँ छ संविधानमा उच्च अदालतलाई कहाँ छ न्याय प्रशासन ऐनमा छैन तर नियमावलीमा निषेधाज्ञा अरे त्यसले गर्दा निषेधाज्ञा भन्ने शब्द अहिले जिल्ला अदालतकोमा छ निषेधाज्ञा शब्द छ न्याय प्रशासन संविधानमा जिल्ला अदालतलाई उच्च अदालत निषेधाज्ञा भन्ने शब्दै छैन त्यो उच्च नियमावलीमा छ नियमावलीमा निषेधाज्ञा क्षेत्राधिकार भनेर एउटा लेखा छ नियमावली लेखेकोले क्षेत्राधिकार नियमावली लेखेर मान्नुपर्ने स्थिति भएको छ र निषेधाज्ञा सम्बन्धमा मुलुकी देवानी र कार्य संहितामा पनि कहीँ कति उच्चारणसम्म गरिएको छैन 26(3)मा छ तर उजुरी पत्र भनिन्छ त्यसैले उच्च अदालतमा जाँदा निषेधाज्ञा निवेदन नजानु होला उच्च अदालतमा जाँदा उजुरी पत्र भनेर जानुहोस् किन यहाँ हेर्नुहोस् अब यो साइडमा मुलुकी देवानी कार्य संहिताको दफा 17-25 व्यवस्थित नागरिक अधिकार विपरीत कुनै काम कारवाही गरेमा वा गर्न लागेको पर्याप्त आशंका भएमा उच्च र जिल्ला अदालतमा उजुरी निवेदन दिन सकिनेछ निषेधाज्ञा भन्दैन उजुरी निवेदन दिने हो जिल्लामा नि उजुरी निवेदन दिन सकियो यो अनुसार निषेधाज्ञा दिन सकियो ल हेर्नुहोस् जिल्लाहरूलाई उच्च अदालतलाई निषेधाज्ञा भन्दैन ऐनमा पनि संविधानमा छ निषेधाज्ञा नियमावलीमा चाहिँ लेख्यो तर देवानी संहिता पनि छैन उजुरी भन्छ निषेधाज्ञा भन्दैन यहाँ पनि अदालतले उजुरी उप सुनवाई गरी व्यक्तिको अधिकार उप क्षति
कुनै किसिमको काम नगर्न नगराउने र केही काम गरिसकेको भए बाँकी काम नगर्न वा कुनै काम गर्न लगाउन आदेश जारी गर्न सक्छ 26.5 उजुरीकर्तालाई प्रत्यक्षबाट मनाइ क्षति भराइदिन सक्छ नागरिक अधिकारको जानी जानी उल्लङ्घन गरेको ठहरिएमा क्षतिपूर्तिको रकम त्यस्तो पदाधिकारी कर्मचारी आफैले बिहोर्नु पनि पर्छ झुट्टा उजुरी दिएको देखिएमा क्षतिपूर्ति एवं अन्य खर्च समेत भराइदिन सक्छ दफा 28 काम कारवाही भए गरेको मितिले 6 महिनाभित्रमा एनालिसिस गर्न सकिने हदमियाद राखिएको छ दफा 29 मैले एउटा के बुझ्नुहोस् भने यहाँ धेरै साथीहरूले मैले मान्यनेश्वरको म पनि मैले कुरा राखेको छु ट्रेनिङको क्लासहरू लिएको छु मान्यनेश्वरलाई पनि र धेरै वर्षीय साथीहरूलाई मैले क्लास मैले लिएर भनेको छु मैले यो कि हामी उच्च अदालतमा जाँदा उजुरी पत्र भनेर जाउँ निस्ताकै भनेर जाउँ संविधानले पनि निस्ताकै भन्दैन न्याय प्रशासनले पनि भन्दैन उजुरी पत्र भनेको नै जाउँ यही चाहिँ देवानी संहिता देवानी मुलुकी देवानी कार्यविधि संहिता र मुलुकी देवानी संहिता कार्यविधि संहिता मात्रै देवानी संहिता भयो कार्यविधि भए चाहिँ यसमा देवानी संहिता हो भने संहिताको 17-25 को हनन भयो भने त्यो नागरिक अधिकार हो त्यो हो भने 26-3 दफा 26-3 बमोजिम जान सकिन्छ भन्छ 26-3 बमोजिम हामी देवानी संहिता है यो कार्यविधि भए चाहिँ त्यहाँ गरिदिनु होला सम्झ सचाइदिनु होला प्लिज उजुरी गर्न सकिने 26 कसरी यस परिषद विपरीत कुनै काम कार्यवाही गरेमा गर्न लागेको पर्याप्त आशंका भएमा त्यस्तो काम कार्यबाट मार्का पर्न जाने व्यक्तिले आफ्नो अधिकारको प्रचुरको लागि प्रादेशिक क्षेत्राधिकार भएको उच्च अदालत वा जिल्ला अदालत उजुरी गर्न सक्नेछ ल्या हेर्नुहोस् पहिलाको निषेधाज्ञा जुन थियो नागरिक अधिकार 2012 अन्तर्गतको निषेधाज्ञाको व्यवस्था जुन थियो त्यो ठ्याक्कै यहाँ छ मुलुकी संहिता मुलुकी देवानी संहिता यी संहिताहरू लागू गर्न लागू हुनेको सन्दर्भमा ड्राफ्टको समयमा मसौदा पछि म पनि पुगेको थिएँ यसमा चाहिँ नागरिक अधिकार 2012 खारेज गर्ने कि नगर्ने विवाद भएको थियो नागरिक अधिकार 2012 नागरिक हक अधिकारहरू प्रत्याभूत गरेको थियो त्यो बेला त्यसलाई खारेज गर्नु विशेष यतिकै राख्नुपर्छ भन्ने के मोहन बन्जाडी लगायत केही साथीहरूले भन्नुभएको थियो भने होइन भारतमा पनि निषेधाज्ञा सम्बन्धी कार्यविधि देवानी संहितामा छ हामी पनि देवानी संहिता राख्नुपर्छ भन्ने केही साथीहरूको छलफल थियो र आखिरी के भयो भने देवानी संहितामै राख्यो भारतमा जस्तै राखियो यो नागरिक अधिकार ऐनको व्यवस्था र नागरिक अधिकार ऐनलाई खारेज गरियो यहाँ देवानी संहिता व्यवस्थित गरियो र नागरिक अधिकारलाई खारेज गरियो भने जब नागरिक अधिकार 2012 निषेधाज्ञा भन्ने शब्द थियो भने अहिले उजुरी पत्र भनेर आएको छ नागरिक अधिकार ऐनमा भने हामी उजुरी पत्र भनेर जाउँ ना यो देवानी संहिताको दफा 26-3 टेकेर जाउँ अधिकार क्षेत्र टेकेर जाउँ आशंका भएको अन्तरिम आदेशै माग्न सकिन्छ क्षतिपूर्ति माग्न सकिन्छ निषेधाज्ञा आदेश भन्न सकिन्छ निषेधाज्ञा जानुपर्छ भने उच्चमा जाँदा जानु पर्दैन जिल्लामा जाँदा निषेधमा जानुहोस् संविधान पनि छ न्याय प्रशासन ऐनमा पनि छ संहितामा पनि छ यी 26-3 जिल्लाहरूलाई पनि सक्छ जिल्लालाई 3 ओपन उच्चमा जाँदा त्यो संविधानमा नभएको न्याय प्रशासन ऐनले नभएको कुराहरूलाई टेकेर निषेधाज्ञा जानुभन्दा त्यो भोलि व्याख्या हुनुपर्छ उच्च अदालत पोखरामा रोकिएको थियो मैले गएर 2 वर्ष रोकिदिएको थिएँ हुँदैन भने स्टार भनेर फेरि त्यो 2 गाउँमा रहेछ फेरि आउनु थाल्यो सर भन्नुभएको थियो अस्तिपल्ट मलाई कहिले उच्च अदालतले उजुरी पत्र ल्याउनुहोस् त निषेधाज्ञा छैन दर्ता गर्दैन उच्चले तर कहिले 2 निषेधाज्ञा नै हालिदिने मैले अघि परमादेखि नै हालिदिएँ उच्चपीठ नै हाल्ने निषेधाज्ञा नै हाल्ने नबुझेर नजानेर के को आग्रहको र गाग्रहको जत हेर सबै यसरी राखिदिने प्रचलन पनि छ नबुझेर दर्ता गरिदिने नागरिक अधिकार कुनै हालिदिने रिट हुने एकजना हालिदिने एउटै बनाइदिने रिट बनाएर तपाईँहरूको पाठ्यक्रममा निषेधाज्ञा रिट बनाए जस्तो नबुझिकन त्यसैले यो गर्नु भएन हामीले निषेधाज्ञा फरक प्रकृतिको रिट फरक प्रकृतिको भनेर हामीले बुझ्नुपर्छ भन्ने मेरो तपाईँहरूको पाठ्यक्रममा आज दिएका कुराहरू यिनै छन् उच्च अदालतको फैसला उपर दोपा निवेदन भन्नुपर्नेमा पाठ्यक्रम उच्च अदालतको आदेश उप दोपा निवेदन भनेको छ पाठ्यक्रममा त्यो गलत छ पाठ्यक्रम संशोधन होला त पनि उच्च अदालतको आदेश उप दोपा निवेदन हुँदैन उच्च अदालतको फैसला उप दोपा निवेदन हुन्छ त्यसलाई फैसला बनाउनु होला पुनः निवेदन तपाईँहरूलाई मैले भनिसकेँ लिखित जवाब अन्तरिम आदेश उपको उपचार रिट निवेदन तर्फ सम्बन्धी उपचार रिटको प्रकारहरू र निषेधाज्ञा यी कुराहरू तपाईँहरूलाई मैले छोटकरी छोटोमा जति सकिन्छ करिब करिब हामी 2 घन्टा बढी बसिसकेका छौँ मैले तपाईँलाई गर्नु खोजेँ कति बुझियो कति बुझिएन कुनै क्वेसन छन् भने मलाई यो ओपन गराइदिनुहोस् साथीहरू को हुनुहुन्छ थ्याङ्क यू सर म छु सर ल हरिजी
यो स्लाइड अफ गरौँ सर हुन्छ हुन्छ ओके हरि सर सर्टमा हाई सर हस् नमस्कार सर ल भनौ हजुर सर जस्तो संघीय कानुनसँग प्रदेश कानुन बाजिएको खण्डमा प्रारम्भदेखि नै अथवा फैसलादेखि के अरे निर्णय भएको मितिदेखि निर्णय भएको मितिदेखि बदर हुन्छ भन्नुभयो सरले अब यसमा जस्तो निर्णय भएको मितिदेखि बदर भयो भने चाहिँ पहिले भएको काम कारवाही चाहिँ यथावत रहने हो प्रारम्भदेखि चाहिँ हो भने सर प्रारम्भ हो भने सुरुदेखि नै बदर हुने भयो कुनै पनि काम नलाग्ने भयो के भने जस्तो जस्तो उच्च के अरे अख्तियार दुर्वर्णसँग आयोग नियमावलीमा नियमावली 30 चाहिँ ऊ गरिदियो नि सर्वोच्चले त्यसलाई खारेज गर्यो तर निर्णय भएको मितिर गरिदियो वैशाख 8 नियम धेरै पहिला बनाएको थियो तर त्यसलाई भ्याकेर गरिदियो बदर गरिदियो खारेज गरिदियो तर वैशाख 8 फैसला भएको मितिदेखि लागु नि बदर मिति बनाइदियो पहिलाको लागि एजिज मानिदियो अदालतको फैसलाले निर्धारण गर्ने कुरा कति असर पर्छ के हुन्छ हेरेर उसले धेरै काम भइसकेका हुन्छन् भने उसले सुरुदेखि खारेज गरिदिँदैन अरू अरू प्रश्नहरू कसैको छ भने टाइम अलिकति घर्केको छ यहाँको केही छ भने प्लिज एनी क्वेसन थ्याङ्क यू क्वेसन छैन जस्तो लाग्यो सर नमस्कार सर मैले एउटा क्वेसन चाहिँ सोध्न मन लागेको छ जस्तै यो उच्च अदालतले चाहिँ रिट जारी गर्छ नि सर त्यसको चाहिँ जस्तै पुनरावेदन लाग्दैन भन्ने कुरा भयो त्यसको चाहिँ अर्को थप उपचार के हुन्छ सर कि त्यो नै अन्तिम हुन्छ कि त्यही अदालतमा दिन पाइन्छ कि के हुन्छ सर उच्च अदालतले रिट जारी गर्यो अथवा खारेज गर्यो होइन रिट जारी गर्यो खारेज गर्यो भने त्यस उपर सर्वोच्च अदालत पुनः नलाग्ने भयो सर तर एक तह जहिले पनि हाम्रो अब ऊ के हो भने हाम्रो सिद्धान्त के हो भने एक तह पुनरावृत्तिको अधिकार हुन्छ भन्ने विश्व मान्यता छ तर हामी उच्च अदालत दर्ता गरेको रिट त्यसलाई खारेज गर्दा खारेज गर्यो भने सर्वोच्च अदालत पुनः लाग्दैन न्याय प्रशासन ऐनले त्यसलाई पुनयन नलाग्ने भनेर सर्वोच्चले व्याख्या गरिदियो पहिला दर्ता भएको पुनयन पनि खारेज गरेर पुनयन नलाग्ने बनायो सर्वोच्चले व्याख्या गरिदियो ऐनको व्याख्या गरेर त्यसलाई दोपामा जान्छौँ हामी अहिले दोहोरै भूमा जान्छौँ दोपानी विधान लाग्छ सर्वोच्चमा त्यो रिट खारेज गरेको अथवा जारी भएको उप चित्त नबुझ्ने पक्षले त्यस उप सर्वोच्चमा दोहोरै भूमा निवेदनमा दोपानी निवेदनमा जाने हो पुनयन लाग्दैन हस् धन्यवाद सर अरू अरू सर नमस्कार सर नमस्कार नमस्कार हजुर सर हजुरको क्लासले हामीलाई धेरै नै फ्रुटफुल भयो सर यो हाम्रो इक्जामको लागि ठिक छ थ्याङ्क यू यसमा त दुई मात्रै रहेन सर मैले एउटा सानो क्वेसन राखेँ सर जस्तै उच्च अदालतबाट भएको निर्णय पर जुन दोपा गइन्छ त्यसमा दोपाको निशा प्राप्त हुँदा चाहिँ पछि उच्च अदालतमै फर्किन्छ कि सर्वोच्चले गर्छ सर त्यसको निर्णय होइन सर्वोच्चले गर्छ दोपा फर्के उसले उच्चले त फैसला गरिसक्यो अन्तिम आदेश गरिसक्यो फेरि उसले हेर्नु मिल्दैन दोपा निवेदनबाट निशा प्राप्त भएपछि यदि कुनै कुनै सुरु क्षेत्राधिकारका विषयवस्तु छन् र सुरु प्रमाण बुझ्न छुटाएको छ खारेज गरेको छ प्रमाण बुझेर फैसला गर्नुपर्ने अवस्थाको छ भने देवानी मुद्दाहरूको सन्दर्भमा फेर पठाइदिने गर्छ सर्वोच्चले तर रिटमा प्रमाण बुझ्ने हुँदैन रिटमा त प्रायः फिस देखिनुपर्छ प्रमाण बुझ्ने अवस्था रिटमा हुँदैन त्यसैले रिट निवेदन फिर्ता गरेर पठाउने चलन छैन सर्वोच्चले निशा दिएर दोपाको आदेश दिन्छ र दोष अर्को पक्षले झिकाइसकेपछि अनि त्यसलाई चाहिँ आफैले फैसला गर्छ सर मैले एकदमै छोटो सर जस्तै अलिक क्लियर नभएको प्रतिषेध र निषेधाज्ञा यो फरक कुरा एउटा चाहिँ रिट भयो अर्को चाहिँ निवेदनको कुरा भयो जस्तै यसलाई ठ्याक्कै छोटोमा बुझ्दाखेरि चाहिँ जस्तै मैले बुझेको चाहिँ प्रतिषेध चाहिँ न्यायिक निकाय उपर हुन्छ जुन मुद्दा निर्णय हुन बाँकी रहेको अवस्थामा हुन्छ भने निषेधाज्ञा चाहिँ व्यक्ति विरुद्ध अथवा चाहिँ अन्य कानुनी निकाय विरुद्ध पनि लागू हुन्छ भनेर मैले बुझेँ यसमा ठिक छ ठिक छ हजुर अरू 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 क्लियर केही हुन्छ यसमा थप केही छ कि सर यस्तो छ यस्तो छ अब निषेधाज्ञा भन्ने कुरो न्यायिक निकाय अर्धन्याय निकाय व्यक्तिमा नि हुन्छ व्यक्ति व्यक्तिमा व्यक्तिसम्म व्यक्ति व्यक्तिमा नि हुन्छ तर रिट हुँदैन
पाँचजना व्यक्ति विरुद्ध निस्ताकेको हुन्छ तर रिट हुँदैन त्यसमा राज्य राज्यका निकायसँग गाँसिएर आउने व्यक्ति हुन्छन् व्यक्ति व्यक्ति मात्र हुँदैन रिटबाट तर निस्ताकेमा पाँचजना व्यक्ति मात्रै पनि हुन्छन् राज्यका निकाय पनि हुन्छन् हेर्नुहोस् निस्ताके भनेको यो सामान्य कार्यविधि अन्तर्गत हो असाढ कार्यविधि निस्ताके पर्दैन कोही कतै कार्यविधि मिल्दोजुल्दो भएको कारण निस्ताकेको कार्य छुट्टी कार्यविधि छैन निस्ताके निस्ताकेको सामान्य सर्वोच्च प्रतिवाद सिद्धान्तहरू नै कार्यविधि बनेका छन् सर्वोच्च अदालत नियमावली सरी उच्च अदालत नियमावली र जिल्ला अदालत नियमावली भएको व्यवस्थाहरू निस्ताको कार्यविधि हो छुट्टै कार्यविधि यसको छैन जस्तै रिटका कार्यविधि अहिले पढाएको छौँ नि आज यसरी डिटेलमा निस्ता कार्यविधि छैन त्यही जिल्ला अदालत नियमावली उच्च अदालत नियमावलीमा छन् जति त्यही नै छन् त्यसैले निस्ताज्ञ भनेको संविधान अन्तर्गतको अथवा संविधानले प्रत्याभूत गरेका मौलिक हक हक अधिकार उप जाने होइन रिट भनेको संविधानले प्रत्याभूत मौलिक हक उप जाने हो निस्ताज्ञ भनेको नागरिक हकले नागरिक अधिकार ऐन अर्थात् मुलुकी देवानी संहिताले प्रत्याभूत गरेका मौलिक नागरिक हक अधिकार उप जाने कानुनी बाटै फरक छ हेर्नुहोस् त त्यसैले यसको जारी हुने आदेशको प्रकृति मिल्दोजुल्दो छ प्रतिष्ठित निस्ताज्ञको जाने दुइटै पोखरै पुग्लान् हेर्नुहोस् पोखरै पुग्ने होला दुइटै तर एउटा जहाजमा जाला एउटा लोकल बसमा जाला लोकल बसमा जाने नागरिक अधिकार ऐन अन्तर्गत भयो निस्ताके जहाजै पड्के पक्रेर जाने पोखरा पुग्ने रिट भयो होला तर जाने बाटो पोखरा दुइटै पोखरा पुग्ने हुन् प्रकृति मिल्दोजुल्दो छ तर यिनीहरूको बाटो फरक छ कार्यविधि फरक छ कानुनी अख्तियार भन्ने जुन कानुनी हक संविधान संविधानद्वारा जाने रिट भयो प्रतिषेध भयो नागरिक अधिकार अथवा मुलुक देवानी संहिता अन्तर्गत प्रत्याभूत गरेका नागरिक हक अधिकारहरू कुण्ठित खुल्यायो भने जाने बाटो हो निस्ताके संविधान अन्तर्गतको मौलिक हक अधिकार कुण्ठित तुल्यायो भनेर निस्ताको जाने चलन छैन गइरहे त्यसमा रिटमै जानुपर्छ संविधान र नागरिक अधिकार कानुनी अधिकार मौलिक हक र कानुनी अधिकार फरक फरकको जाने हो हेलो हजुर सर नमस्कार नमस्कार यो धारा 46 कुरा छ नि राइट टु कन्स्टिट्युसनल रिमेडिज त्यहाँ चाहिँ 133 र 144 रिमेडिज जान पाउने भन्यो अब त्यो हबियस कर्पस जुन 151 जिल्ला अदालतमा पनि जान पाउने भन्यो होइन त्यतातिर त्यो चाहिँ के प्रिलिमिनरी रिमेडिज मात्रै भएकोले यो 46 उल्लेख नभएको कि अथवा त्यसलाई चाहिँ रिमेडिज लिनुपर्ने होइन खालि त्यो प्रिभेन्सन मात्रै हो उसलाई चाहिँ बिना कारण एउटा पुर्जी नथमाइकन थुनामा राख्न पाउँदैन के कारणले पक्रेको भन्ने भएकोले त्यसलाई चाहिँ यहाँ समावेश नगर्नुपर्ने ऊ गरिएको हो कि यसो छ एकदम राइट गर्नु हो अहिलेको साथीहरू अस्ति कहिले उठाउनु भएको थियो एउटा कटा मैले गरेको बेलामा वास्तवमा हेर्नुहोस् रिटको प्रकार अन्तर्गत बन्दी फिर्नु पर्छ त्यसको लागि सर्वोच्च प्रकारमा पहिलो प्रकारमा हामी राखेका छौँ अघि भनिहाल्यौँ संविधानको धारा 133 र 144 लेखिएपछि सम्बन्धित उपचार पाउने हक भन्छ सम्बन्धित उपचारको हकमा होइन 133-144 लेखिएपछि सम्बन्धित उपचारको हक भन्छ संविधान उपचारको हकलाई हामी रिटमा जान्छौँ 133-2 तर बन्दी 151 बन्दी 25 न्याय प्रशासन ऐन र 151 जिल्ला अर्थ अधिकार छ त त्यहाँ बन्दी पनि भन्ने भन्छ संविधानमै छ त्यसैले यसलाई हेर्नुहोस् अहिले हाम्रो ट्रेन के छ भने हेर्नुहोस् जिल्ला अर्थको ट्रेन है यो त्यो व्यक्ति आफै जाने भन्दा पनि व्यक्तिको हकमा साथी गए पनि हुन्छ भाइ भतिजा श्रीमती बाउ आमा जो गए पनि हुन्छ मेरो साथी भन्दै हुन्छ त्यो कारणले उसको हक अधिकार गुम भयो भन्ने अधिकार त छँदैछ यही देखाउनै पर्छ हेर्नुहोस् 151 मात्रै छ भन्दैमा यो संविधानद्वारा प्रत्याभूत भाग 3 प्रत्याभूत मौलिक हकहरूलाई वास्तै नागरिक जान पाइने हुँदैन 151 चाहिँ आए भने मैले त अधिकार क्षेत्र हो 151 भनेको जिल्लाको अधिकार क्षेत्र हो त्यस्तै गरेर न्याय प्रशासन ऐनको दफा 7 भनेको जिल्लाको क्षेत्राधिकार ऋण जान पाउने क्षेत्र अदालतको क्षेत्राधिकारसम्म हो त्यो जाने बाग्ने व्यक्तिको हकदैया अधिकार कुन हो त देखाउनुपर्छ हेर्नुहोस्
त्यो बडो गर्नु हो तपाईँले कहीँ साथीहरूले त्यसरी जानुहुन्छ एक सय एकाउन्न सा प्रसादको सात त्यो मात्रै टेकेर पनि दर्ता हाँस त उहाँको उसको हक कहाँ गुम भयो त त्यो थुनामा गैर कानुनी थुनामा राख्दा राख्न हुँदैन भने कानुन कहाँ छ त त्यो त देखाउनु पऱ्यो नि धारा 20 देखाउनु भन्ने फौद के अरे नियम उसको सिद्धान्त देखाउनु पऱ्यो नि स्वतन्त्रको हक होला होइन न्याय सम्बन्धी हक होला धारा 20 का यसरी राख्यो यसरी गैर कानुनी थुनामा राख्यो म्याद थपेन के गरेन थप्नु पर्ने व्यवस्था यो थियो 20 थपेन 24 घन्टा लगेन त्यो त भन्नै पर्छ त्यो नभनिकन हुँदैन त्यो कार्यविधि मात्रै हो 151 र न्याय प्रशासनको दफा 7 कार्यविधि हो अधिकार क्षेत्र सरी अधिकार क्षेत्र हो आफ्नो राइट देखाउने हक दैया भनेको संविधान बमोजिम सर्वोच्चमा गएको बन्दीमा अनि नागरिक अधिकार अर्थात् मूलिक देवानी संहिताले प्रस्तावित गरेका नागरिक अधिकारबाट उमा चाहिँ के अरे जिल्लामा उजुरीमा गइन्छ भने संविधान 151 त्यो संविधान बन्दी पछि पनि त्यहाँ संविधान टेकेर बन्दीमा जिल्लामा जान भएन बनाएर फेरि थप अनि एउटा नि अर्को एउटा सानो छोटो राखेँ मैले जस्तो कि अब जस्तो हाम्रो यो रिटहरू हामीले रिट मार्फत अधिकार पुनर्स्थापना गर्न खोज्दा हामीले मौलिक हकहरूलाई पनि कोट गर्नु पर्यो होइन सर त्यसो गर्दाखेरि अलिकति हामीलाई कन्फ्युजन हुने भयो जस्तो हबियस कर्पसमा जुन अब राइट टु फ्रिडमको कुरा पनि आयो होला होइन सर हो अब भनेपछि हामीले यो कसरी छुट्याउने यो हजुरसँग अब भोलि क्लास हुन्छ कि हुन्न अथवा हुँदैन भने चाहिँ लिखित रूपमा यो यो रिटको लागि यो यो धारा रिजनेबल हुन्छ अप्रोप्रिएट हुन्छ कोट गर्नै पर्छ भन्ने कुरा अलिकति सरले बन्दीमा जाँदा स्वतन्त्रताको हकदेखि न्याय सम्बन्धी हकसँग जाने भए हजुर सम्पत्ति सम्बन्धी सुन्नु सम्पत्ति सम्बन्धी जाने भए सम्पत्ति सम्बन्धी हकहरू जाने भए संविधानको हजुर सम्पत्ति अधिकारहरू छन् सम्पत्ति 25 त्यसपछि गएर अरू अब त्यसपछि त्यसपछि अरू चाहिँ जस्तो संविधानले न्याय सम्बन्धी हक भयो समानताको हक प्राय मिल्छ स्वतन्त्रको हकहरू मिल्छन् धेरै मिल्छ स्वतन्त्रको हक होइन त्यस्तै गरेर अर्को चाहिँ यो चाहिँ के अरे धार्मिक स्वतन्त्रता कुराहरू शुद्ध वातावरणको हकहरू शिक्षा सम्बन्धी हक ल्याएरहोस् कोही भए शिक्षा सम्बन्धी हक जानु पेसा रोजगार जाहिरसँग सम्बन्धी रोजगारीको हक भयो 33 जाने मलाई दिएन नियुक्ति दिएन अथवा मलाई रोग रोग दियो बदर गरी पाऊँ बढुवा दिएन यसो गरी पाऊँ जानु पऱ्यो रोजगारी हकमा जानु पऱ्यो 33 स्वतन्त्र पेसा व्यवसाय गरी पनि जान्छ स्वतन्त्र कमी जान्छ फेरि 17 पनि जान्छ एउटा मात्रै दफा होइन त्यसमा दुई त्यो दफाको धाराहरू सरी धारा सम्झने यो धाराको व्यवस्था केसँग सम्बन्धित छ रिट निवेदनको मागदाबी कुन धारासँग सम्बन्धित हुन्छ हेर्ने एउटा दुईवटा तिनवटा चारवटा धारा चाहिँ हुनसक्छ पाँचवटा सातवटा देख्छौँ हामी अहिले त्यहाँ एउटा मात्रै धारा टेकेर जाने भएन समानता गएको हुनसक्छ स्वतन्त्र गएको हुनसक्छ सम्पत्ति गएको हुनसक्छ रोजगारी गएको हुनसक्छ सबै हुनसक्छ जागिरीको विषयवस्तु पनि सम्पत्ति गएको नहुनु सक्ला होइन त्यो चाहिँ त्यसरी छुट्याउने हो बढी लेखेर केही बिग्रिँदैन यसमा बरु नछुट्याउने छुट्याउनु भयो भने एक दुईवटा धाराहरू बढी लेखेर केही बिग्रिँदैन सर अब एउटादेखि दुईवटा क्लास हजुरसँग पाउने अपेक्षा सहित हजुरलाई एकदमै हार्दिक धन्यवाद मेरो भोलि भन्ने थियो मैले हतार मेरो बाहिर जानुपर्ने भएर मैले आजै अनुरोध गरेँ मैले यो अपर्च्युनिटी दिनुभयो साथीहरू अरू केही छ अरू प्रश्नहरू केही छन् भने इन्द्र सर अघिदेखि प्रश्न राख्न खोजिराख्नु भएको छ इन्द्र सर केही हजुरको केही छ इन्द्र आचार्य सर ल इन्द्र सर इन्द्रजी भन्नुहोस् सर सर नमस्ते हजुर नमस्कार नमस्कार हजुर मैले चाहिँ यो के अरे संवैधानिक इजलास चाहिँ प्रधान न्यायाधीश बिना चाहिँ अब परिकल्पना नै गरेको छैन तर प्रधान न्यायाधीश बाल रहकै अवस्थामा पनि बसेका नजिरहरू छन् छैनन् कस्तो अवस्था सृजना हुन्छ त्यस्तो बेला चाहिँ लामो अनुभव हामीसँग चाहिँ लामो इतिहास भइसकेको छैन संविधान सभा पछाडिपट्टि संविधान राख्ने कि संविधान इजलास अदालत राख्ने संविधान राख्ने विवाद भयो र सर्वोच्च अदालतमै संविधान राख्ने भनेर संविधानमा त्यही अनुसार आयो संविधान इजलासमा प्रधान न्यायाधीश सहित 5 भन्ने व्यवस्था छ तर प्रधान न्यायाधीश नभएसम्म बसिया छैन अहिलेसम्म बसिया पनि छैन प्रधान न्यायाधीश हुनै पर्छ भन्ने छ पहिला त अझ के थियो भने एउटा रोस्टम बनाउने थियो 1, 2, 3, 4, 5 सिनियर 5 प्रधान न्यायाधीश हुने थियो पछि त्यसलाई चेन्ज गरियो बनाएर अहिले 5 प्रधान न्यायाधीश हुनैपर्ने अरू 5 जो बसिने हुने रोष्ट्रभित्र 10 मात्रै 5 छान्ने प्रचलन भएको छ त्यसैले अहिले चाहिँ 1, 2, 3, 4, 5 सिनियरदेखि 1, 2, 3, 4, 5 भन्ने हुँदैन अहिले
10 सम्मका रोस्टरमा परेका 10 जना सम्मबाट 5 जना छानी चलन छ तर प्रधान न्यायाधीश हुने बस अहिले सम्म प्रधान न्यायाधीश बिनाको बसेछ